दर्शकवृन्द नमस्कार। आज हामी नेपाल चीन बीच दौत्य सम्बन्ध स्थापना भएको 63औं वार्षिकोत्सवका अवसरमा नेपाल चीन पारस्परिक सहयोग समाजको आयोजना थियान्ली पब्लिकेसन तथा कल्चर कम्पनी र डाँफे टिभी.com को सह आयोजनामा नेपाल चीन सम्बन्धको सिंहावलोकन विषयक एक दिने अन्तर्क्रिया काठमाडौँको बौद्ध टुसाल स्थित लासा गेस्ट होममा आयोजित कार्यक्रममा स्वागत मन्तव्य थियान्ली पब्लिकेसन तथा कल्चर कम्पनीका प्रमुख मिस्टर छन सियाओ स्वानले दिनुभएको थियो र आफ्नो कार्यक्रम प्रस्तुत गर्नेमा कर्मशः परराष्ट्रविद तथा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, जलस्रोतविद रत्न संसार श्रेष्ठ, नेपाली सेनाका अवकाश प्राप्त जनरल डाक्टर प्रेम सिंह बस्नेत र सीमाविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्थ्यो। प्रस्तुत कार्यपत्रप्रति आफ्नो विचार व्यक्त गर्नुहुनेमा पूर्व सांसद तथा राजनीतिक विश्लेषक दीर्घराज परसाई, धीरेन्द्र प्रसाद कोइराला, ग्रेटर नेपाल नेशनलिस्ट फन्डका संयोजक फणिन्द्र नेपाल, सांसद तथा प्रमुख सचेतक देव प्रसाद गुरुङ, नेपाली सेनाका पूर्व जनरल टीका धमला, नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा युवा नेता प्रदीप पौडेल, पूर्व मन्त्री तथा नेकपा केन्द्रीय सदस्य कमल चावलागाई, नेकपाका थाई समिति सदस्य मणि थापा र नेपाली सेनाका अवकाश प्राप्त जनरल बाबु कृष्ण कार्कीले चिनिया गीत गाउनु भएको थियो। अन्तमा कार्यक्रमका अध्यक्ष तथा नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेम सागर पौडेलले कार्यक्रम समापन मन्तव्य दिनुभएको थियो। प्रस्तुत छ यस कार्यक्रमको पूर्ण भाग। Good afternoon, my distinguished guests. 非常欢迎大家今天来参加这个座谈会。 I would like to welcome you all to join this seminar today. 也很荣幸啊，我提供这么一个平台，为大家在一起讨论中尼外交关系。 And it is my pleasure to provide you a place and platform for you to discuss about the diplomatic relationship between China and Nepal. 条件呢有点简单艰苦一些。 And the condition might be a little bit limited. 但是呢，我们的中尼之间的友情就像这个天气一样，像我们这里面的空间一样，很热，很充满着热量。 And just like the temperature in this room, and the relationship between China and Nepal, it's hotter and it's hot and with a huge amount of energy. 欢迎大家呢，就是希望大家呢下午呢畅所欲言。 And I hope you guys can speak freely of your opinions and advices. 那么会议之后呢，就是也感谢沙格尔先生，我们一起合作把这个会议，希望预祝这个会议开得很成功、很圆满。 And thank you, Mr. Prem Sagar, and so that we can cooperate together to organize this event. 会后呢，我们也准备了一点简餐给大家，表表我们的心意。 And after this event, we've already prepared you guys some light meals for you to enjoy. 谢谢大家。 Thank you very much. Thank you. यहाँ उपस्थित नेतागण, नेकपा नेपाली कांग्रेस र अरूको विभिन्न पार्टीका नेता र विज्ञहरू, जर्नल साहबहरू र पत्रकार बन्धुहरू र यहाँ एकजना लामा गुरु पनि हुनुहुन्छ आदरणीय र यहाँ सहभागी सबैलाई अभिवादन छ। 20 मिनेट हुन्छ, 2-3 मिनेट अगाडि रिमाइन्ड गराउनु भयो हुन्छ। अब यो मलाई चाहिँ परिवर्तित अन्तर्राष्ट्रिय र क्षेत्रीय स्थितिमा नेपाल र चीन सम्बन्धको चर्चा गर्न भनेको पोलिटिकल र अनि पिपल टु पिपल रिलेसनले कुन दिशा लिन खोजेको छ भन्ने विषय दिएको छ। त्यहाँको क्वालिटी अफ पार्टिसिपेन्ट्स हेरेर व्याख्या नगरिकन म पोइन्ट्सहरू राख्न चाहन्छु। र सबभन्दा अर्को छिमेकी यहाँ जानु पर्यो भने, सम्बन्धको कुरा गर्नु पर्यो भने
बिचमा अप एन्ड डाउन धेरै भएको सुधार्नुपर्ने पहिलेको तुलनामा सचिएको अगाडि बढेको भन्ने कुरा आउँछ चीनसँगको त्यस्तो छैन प्रब्लम छैन त्यसैले त्यसलाई बिग्रेकोलाई सच्याउने भन्ने कुरा होइन राम्रोलाई झन् राम्रो बनाउने सम्बन्ध त्यसैले नेचर अफ रिलेसन फरक यो 12 महिनाको राम्रो सम्बन्ध हाम्रो बिचमा छ जियोग्राफीले जोड्या हिस्ट्रीले सँगै जोड्याएको इकोनोमिकली अब डेभलपमेन्ट पार्टनरको रूपमा अगाडि बढ्ने हाम्रो सम्बन्ध हो यसपालिको प्राइम मिनिस्टर ओलीको चीन भ्रमणले खासै रेल सम्बन्धी सम्झौताले एउटा नयाँ अध्याय सुरु गरेको छ कनेक्टिभिटी र यसमा ग्लोबल सिचुएसनले पनि अहिले साथ दिएको छ म भन्छु किन भन्दाखेरि चीन अहिले हाम्रो छिमेकी मात्र होइन एसियाको पावर मात्र होइन वर्ल्डकै सेकेन्ड पावर र छिटो फर्स्ट पावर हुँदैछ यसले उसँगको रिलेसन को रिजनल र ग्लोबल इम्पोर्टेन्स छ र अब अर्को अझ अहिले वर्ल्डमा 3टा कन्ट्राडिक्सन्स सार्पली देखिया छ एउटा चाहिँ नि ट्रेड वार ट्रम्प आइसकेपछि र हिजो पनि उहाँले अझ भन्दै थिए प्रोटेक्सनिजमका कुराहरू जिडिपी हामीले बढायौँ यो अमेरिका फर्स्ट भनेर जबहरू हामी क्रिएट गऱ्यौँ र हामीले ट्याक्स इम्पोज गरेको चाइनिज र अरू इयुका कन्ट्रिजहरू अरू आफ्नै मेक्सिको र क्यानाडाहरूलाई पनि स्टिल र अरूमा उहाँले ट्यारिफ बढाउनु भएको छ यो ठिक गर्ने भन्नुभएको छ तर त्यसको नेगेटिभ रियाक्सन चाहिँ वेस्टर्न अरू उहाँकै पुराना एलाइहरूबाट र चीनबाट पनि यसको प्रतिरोध आएको छ अर्कोले पनि काउन्टर ट्यारिफ अमेरिकन गुड्समा लगाएको छ र यो ट्रेड वारले गर्दाखेरि एउटा चाहिँ वर्ल्डको अहिले सबभन्दा मेजर कन्ट्राडिक्सन सबभन्दा चर्चाको विषय भएको छ त्यसको अप्रत्यक्ष नेपाललाई पनि असर अवश्य परेको छ तर ट्रेड वारले गर्दाखेरि इन्डिया र चाइना र रसियालाई यिनीहरूलाई नजिक ल्याइदिएको छ अमेरिकाको विरुद्ध त्यही एउटा चाहिँ राम्रो उल्लेखनीय पक्ष छ भने अर्कोतिर ग्लोबल पोलिटिक्समा हिजो मात्रको घटना ब्रिक्स सम्मेलन साउथ अफ्रिकामा यो पुरा भयो र अफ्रिकन धेरै राष्ट्रहरूले पनि त्यसमा भाग लिएका थिए गेस्ट पार्टिसिपेन्ट्सको रूपमा र यो जोहान्सबर्ग म्यानिफेस्टो पनि उनीहरूले यसपालि स्टेटमेन्ट पनि जोइन्ट स्टेटमेन्ट पनि निकालेको छ यो सबलाई हेर्दा के देखिन्छ भन्दाखेरि एक ध्रुवीय 1990s पछि कोल्ड वार एन्ड भयो सोभियत युनियन विघटन भयो प्र्याक्टिकल्ली 2 ध्रुवीय विश्वबाट 1 ध्रुवीय विश्वमा गयो अमेरिकाको हैकम तर अब ब्रिक्स बनेपछि र अहिले विभिन्न मुलुकहरू एसर्टिभ भएर आएपछि साउथ अफ्रिका र रसिया अब चाहिँ एउटा पावरको हैकम होइन मल्टिपोलार वर्ल्ड डेभलप हुँदैछ त्यो मल्टिपोलार वर्ल्ड र मल्टिल्याटरल रिलेसन डेभलप गर्नेमा ब्रिक्स कन्ट्रीहरूले लिड गरेको छ र यो यसपालिको यो साउथ अफ्रिकाको समिटले पनि एउटाको हैकम हुन दिन्नम भन्ने कुरामा दृढता व्यक्त गरेको छ ट्रेड वारलाई कलेक्टिभली फेस गर्ने दृढता पनि व्यक्त गरेको छ साउथ कोअपरेसनलाई तीव्र रूपमा बढाउने एसिया र अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूको बिचमा यो परस्पर अन्तर्निर्भरता र सहयोगद्वारा पश्चिमी देशहरूसँगको निर्भरतालाई घटाउने कुराको दृढता व्यक्त गरेका छ त्यसैले एक ध्रुवीयबाट बहुध्रुवीय विश्व अर्को विशेषता छ जहाँसम्म हाम्रो अब अर्को न्यू कोल्ड वारको ट्रेन्ड पनि केही छ
जस्तो एउटा उदाहरण मैले भनौँ अमेरिकाको पेसिफिक कमान्ड भन्ने थियो त्यो हाम्रोलाई पनि उनीले बनाउने ट्रेनिङ दिने गरेका छ तर अब इन्डियालाई पनि त्यसमा सँगसँगै लग्नको लागि इन्डो पेसिफिक कोअपरेसन भनेर आर्मीको बढाएको छ र इन्डियन ओसन र पेसिफिक ओसनमा सँगसँगै काम गर्ने खास गरेर साउथ चाइना सीमा चाइनाको सँगको कन्ट्राडिक्सनलाई चर्काउने कुरा र यो जापान अस्ट्रेलिया साउथ कोरिया र यो अमेरिका र इन्डियालाई पनि त्यसमा तान्नको लागि कोसिस गरेका छ र त्यसैले यो चाहिँ मलाई लाग्छ न्यू कोल्ड वारको हो र अमेरिकासँग हात हतियार लिने कुरा न्युक्लियर रूपमा इन्ड्युस गर्ने कुराहरूमा पनि अमेरिकाले अहिले पनि चीनको विरुद्धमा इन्डियालाई सहयोग गर्ने काम गरिरहेछ तर यो ट्रेड वार पछि चाहिँ चाइना र इन्डियाको रिलेसन फास्टली ग्रो गरेको छ रिल्याक्स भएको छ टेन्सनहरू त्यही पनि डोढारे चाहिँ छ इन्डियाको एउटा चाहिँ स्ट्राटेजिकली र पोलिटिकली र सेक्युरिटीमा चाहिँ अमेरिकासँग नजिक इकोनोमिक इस्युजमा रिजनल कोअपरेसनका इस्युमा चाइना र रसियासँग पनि कोअपरेसन बढ्दै गएको देखिन्छ अब जहाँसम्म यो अब अर्को अहिलेको नयाँ चाहिँ एसियन सिनमा किम जोङ उन र चाहिँ ट्रम्पको रिसेन्ट सब्मिट पनि हामीले उल्लेख गर्नुपर्छ त्यसले इस्ट एसियाको टेन्सनलाई हटाएको छ डिन्युक्लियराइजेसनमा कमिटमेन्ट गरेको छ र कोरियन पेनिन्सुलाबाट अमेरिका फर्कने कमिटमेन्ट पनि त्यत्तिकै गरेको छ र त्यो चाहिँ पोजिटिभ छ भने उसको चाहिँ अब पुटिनसँग पनि ट्रम्पको भेट भएको छ र यसले के देखाउँछ भन्दाखेरि चाइनासँगको मेन कन्ट्राडिक्सन हो अरूलाई चाहिँ चाइनासँग डिस्टेन्समा लगाउन सकिन्छ कि भन्ने चाहिँ लङ टर्म गेम र प्रायोरिटीको हिसाब किताबमा त्यो देखिएको छ अब एसियाको अर्को चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसन इम्पोर्टेन्ट छ अब यसमा सुरुमा त सेन्ट्रल एसिया र चाइना र यो रसिया थियो अब यसमा इन्डिया र पाकिस्तानलाई पनि फुल मेम्बर बनाएको छ नेपाल अहिलेसम्म डायलग पार्टनर मात्र छ अब्जर्भरको सम्भावना बढ्दै गएको छ अब यसले गर्दाखेरि यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनले गर्दाखेरि इन्डिया यो रसिया चाइना नजिक आएको छ र हामीलाई समेत असर पार्ने भेटघाट यो सी जिनपिङ र मोदीको बिचमा वुहानमा हालै भयो त्यो चाहिँ डोकलामको टेन्सन पछिको महत्त्वपूर्ण भेटघाट हो र अहिले यो 2 वर्षभित्रमा उनीहरूले 18 पल्ट भेटिसकेका छ विभिन्न अकेजनमा यो जोनासबर्ग पनि अहिले गर्दाखेरि 19 पल्ट हुन्छ र त्यसमध्ये वुहानको अलग भेटघाट चाहिँ त्यो अति महत्त्वपूर्ण यस निम्ति छ कि उनीहरूले अब टेन्सन नबढाउने डिफरेन्सेस भए पनि त्यसलाई चाहिँ नचर्काउने परस्परमा कोअपरेसन गर्ने भन्ने कुरामा कमिटमेन्ट आएको छ र त्यो वुहानको यो 2 जना ठुला नेताहरू हाम्रा छिमेकीहरूको बिचको भेटघाट कई कारणले म भन्छु इन्डियाले पनि रेल ल्याउने चाइनाले पनि रेल ल्याउने र काठमाडौँमा 10 वर्षभित्रमा जोडिने कुराको समझदारी हुन सक्नुमा डाइरेक्टली नभए पनि इन्डाइरेक्टली वुहानको यी 2 ताको बैठकको पनि रिजल्ट हो किन हो भन्ने कुराको अर्को पुष्टि हामीलाई मात्र होइन भुटानमा पनि यसपालि चाइनाको डेप्युटी फरेन मिनिस्टर गएर भेटेको
भिजिट पर्टिकुलरली थिम्पूमा गएर टोक्नुमा भन्दाखेरि यो रिजनमा टेन्सन हटाउने र चाहिँ चाइनाको प्रेजेन्सलाई पहिले जस्तो चाहिँ छेक्ने रोक्ने भन्ने कुरा होइन। कनेक्टिभिटीमा पनि कोअपरेसन एन्ड कम्पिटिसन बिट्विन टु नेबर त्यो देखिया छ। र यो भुटानमा यो चाइनिज मिनिस्टरको यो 3-4 दिन अगाडिको कुरा हो। त्यो भिजिट पनि साह्रै इम्पोर्टेन्ट छ। यो एसियन सिनेरियोमा यो नयाँ डेभलपमेन्ट हो। पाकिस्तानको अहिले इलेक्सन बल्ल भयो। मैले यहाँको हाम्रो मन्त्रीहरूलाई भन्दै थिएँ अब इन्डिया चाइना गयो अब बङ्गलादेश र पाकिस्तान जानुपर्छ हाम्रो प्रिपेयर गरेर छिमेकीहरूमा पनि त सम्बन्ध विकास गर्नु पर्यो। इलेक्सन पछि जान्छौँ कन्ट्याक्ट बढाउँछु भन्नुभयो छ। सबभन्दा उल्लेखनीय कुरा के छ भन्दाखेरि अलिअलि विवाद त स्वाभाविकै छ चुनावलाई लिएर। आर्मीले अलिकति इमरान यो क्रिकेट चाहिँ अहिले मेजोरिटी आएको छ, तर उसैले ब्याक गरेर आएको भए पनि अब सिभिलियन गभर्मेन्ट हुन्छ, आर्मीसँगको क्लोज कोअपरेसन रहन्छ। एक्सटर्नल्ली डिल गर्नु पर्यो भने त्यो गभर्मेन्टले चाहिँ आर्मी समेतको ब्याकिङले अलिक गतिलो निर्णय लिन सक्ने पोजिसनमा जान्छ। र उसले चाहिँ यदि इन्डियासँग राम्रो डायलग गर्छु भनेर गयो भने अब हामीले पनि भन्नुपर्ने बेला आयो कि ट्रम्प र चीनको वार्ता हुनसक्छ, पुटिन र चाहिँ ट्रम्प भेट्न सक्छ भने अब पालो मोदी र इमरानको भोट सार्कलाई हामी फेरि रिएक्टिभाइज गर्न चाहन्छौँ। किन भन्दाखेरि 3टा तह छ साउथ एसियामा। एउटा कोलोनियल रिलेसन ब्रिटिस पिरियडको, अर्को चाहिँ इन्डिया इन्डिपेन्डेन्ट भएर पनि नेहरू डक्ट्राइन भन्ने आयो, साउथ अफ हिमालय मेरो प्रभाव क्षेत्र भन्ने कुरा, यो हेजिमोनिक। तेस्रो सार्क बनेपछि सबरेन इक्वेलिटीको आधारमा कलेक्टिभ सेल्फ रिलायन्समा जाने न्यू रिजनल अर्डर, त्यो चाहिँ हामीले डेभलप गर्नको लागि सार्क चाहियो नि। त्यो बानिएर कलेक्टिभ त्यो चाहिँ सबै समान भनेर जान नचाहने भएको हुनाले र पाकिस्तानलाई एक्लो पार्नलाई भनेर अहिले सार्कको विरोधमा गएको छ। तर अहिले नेपाल काठमाडौँ भने सार्कको पनि हेडक्वार्टर भएको हुनाले र सार्कमा चीन पनि अब पर्यवेक्षकको रूपमा रहेको हुनाले र अहिले चाहिँ अर्को एउटा सम्भावना हामीले खोज्नुपर्छ। त्यो के हो रिलेसनको कुरा गर्दाखेरि एउटा इन्डिया चाइना नेपालको ट्राइलेटरल कोअपरेसन जसमा त्यो रेलवे लिङ्केज इम्पोर्टेन्ट कम्पोनेन्ट हुन्छ। अर्को नेपाल इन्डिया र बङ्गलादेश विभिन्न चाहिँ पनि हामीलाई नजिक ल्याएको छ। बस पनि अस्ति चल्यो। जनमार्गमा जोडिने मध्ये इन्डियाको हल्दिया मात्र होइन, अब यो अहिले फरक्कामा लक सिस्टम पनि जोडिदिएको छ एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा। अब हामी अर्को लोड बढी इन्डियामा नहोस् भनेर अर्को पोर्ट बङ्गलादेशमा पनि हामी जनमार्गबाट पनि लिङ्क हुन सक्छ। त्यो कुरा गर्नु पनि पर्यो। र बिजुलीमा इन्भेस्ट पाकिस्तानले पनि गर्ने, चाइनाहरूले पनि गर्ने। यसैले रेलवे पछि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब रत्न संसारजीले बताउनु होला। अस्ति इन्डिया जाँदाखेरि ओलीजी उहाँले ल्याएको पेपरले के लेखाएको थियो भन्दाखेरि चाइनाको सहयोगमा उत्पादन गर्ने बिजुली भारतले किन्दैन भनेर। र 51% भन्दा बढी इन्डियाको इन्भेस्टमेन्ट भएको मात्र इन्डियाले किन्ने भने। अब त्यो भनेपछि त अब कि त चाइना आउनु भएन होइन भने के गर्ने हो? अल्टरनेटिभ के भन्दाखेरि ट्रान्समिसन लाइनको लिङ्क हामी पनि राख्छौँ, त्यो बिजुली हामी कहाँ पनि ल्याउन सकिन्छ भनेर हामीलाई अर्को दूरगामी महत्त्व पार्ने ट्रान्समिसन लाइनको लिङ्क अम्ब्रेला इनर्जी एग्रिमेन्ट अहिले भएको छ, जसले हामीलाई यो चाहिँ कनेक्टिभिटीको इलेक्ट्रिक लाइनमा पनि र अल्टरनेटिभ बिजुलीको कुरा हो। जहाँसम्म अहिले यहाँ अलिअलि
के छ भन्दाखेरि इकोनोमिकली फाइदा हुन्छ कि हुँदैन जेब ट्र्यापमा पर्ने हो कि रेलको कुरा इन्डियाको रेल जनकपुर आउँदा पनि काठमाडौँ आउँदाखेरि चाहिँ विरोध नगर्ने एकचोटि चाहिँ नि चाइनाको रेल जोडियो भने यहाँ हङ्गामा मचाएको छ ल्यान्डलक कन्ट्री नेपालको लागि पैसाको कुरा प्राइमरी होइन प्राइमरी कुरा फेरि नेपालमा इकोनोमिक ब्लकेज लगाउन नसकोस् भनेर रेल चाइना भएर थर्ड कन्ट्री पनि जान सक्ने चाइना हो यसैले यसको इम्पोर्टेन्स इन टर्म्स अफ पैसामा गाँस्न सकिँदैन यो हो चाहिँ ल्यान्डलक कन्ट्री चाहिँ 14वटा छिमेकी चाइना मध्ये 8वटा ल्यान्डलक कन्ट्रीसँग रहेछ उसले नेपाल लगायत यो कजाकिस्तानदेखि लिएर ताजिकिस्तानदेखि लिएर लाओस मङ्गोलिया भुटान आदिका लागि बिआरआई भएर चाहिँ युरोपसम्म जान सक्ने बाटो पाउने भएको हुनाले यो रेल लिङ्क र बिआरआईमा जानु भनेको बेल्ट एन्ड रोडमा भनेको ल्यान्डलक कन्ट्रीहरूको लागि वर्ल्ड मार्केटमा जाने बाटो खुलेर गोल्डन एरा सुरु गर्नु यसैले ल्यान्डलक कन्ट्रीको लिबरेसनको लागि चाहिँ साह्रै इम्पोर्टेन्ट छ र फेरि टुरिस्ट पनि त आउने र जाने गर्छ लुम्बिनीसम्म जान सक्यो भने त इकोनोमिकली भायबल नै हुन्छ त्यसमा इन्डियालाई सम्झाउनु पर्ने हामीले के हो भन्दाखेरि बुद्धको 4 धाम मध्ये एउटा मात्र चाहिँ लुम्बिनी हो नि जन्मस्थल उसको चाहिँ यो निर्माण गएको कुशीनगर उता चाहिँ यो बुद्ध सारनाथ बुद्ध गया 3 धाम त इन्डियामै छ नि लुम्बिनी आएको चाइनिज टुरिस्टहरू इन्डियाको पनि 3 धाम पनि जान्छु भन्यो भने त 3 टाइम्स बढी नेपालले भन्दा फाइदा त्यो रेलले त इन्डियाले उठाउँछ नि यसैले ग्लोबल यो टुरिज्मको लागि खास गरिकन बुद्धिस्ट सर्किटको लागि मानसरोवरको पनि अहिले नेपाल भएर नयाँ प्रस्पेक्टहरू बढ्दै गइरहेछ भने त्यसको हामीले लुम्बिनीसम्म लानुपर्छ अहिलेलाई काठमाडौँ भनेको छ र त्यसले चाहिँ घाटा हुँदैन बढ्छ किन बढ्छ भन्दाखेरि यो इन्डियन पपुलेसन र चाइनिज पपुलेसन अरब भने त के हो हात मुख पनि भएको खालि उनीहरूलाई चाहिँ तरकारी फलफुल माछा मासु उत्पादन गर्न सक्यो र सप्लाई गर्न सक्यो भने ती अरब मान्छे पनि मार्केटै हो हाम्रो यसैले अहिले हरेक गाउँ विकास समिति गाउँपालिका र नगरपालिकाको वडालाई पोलिटिकल र एडमिनिस्ट्रेटिभ युनिट मात्र होइन प्रोडक्सन पनि को युनिट पनि हो एउटा गाउँपालिका एउटा एक्सपोर्ट आइटम अहिलेदेखि तयार गर्छु कृषिमा नयाँ मोडर्नाइज गरेर गर्छु भनेर तयारी गर्यो भने खाली पठाउनु पर्दैन रेल हामीका भरेर पठाउने कुरा पनि हुन्छ साथै म एकचोटि उसका गिर्जा बाबु प्राइम मिनिस्टर हुँदाखेरि नन अलाइन कन्फरेन्स एटेन्ड गर्न सँगै डेलिगेसनमा गएको थियौँ कतारमा पनि हाम्रो अफिसियल भिजिट भएको थियो त्यो गल्फ कन्ट्रीमा जाने बित्तिकै गर्मीमा पानीको यस बोतल ल्याएर चाहिँ र हिज एक्सलेन्सी यो नेपालकै पानी हामीले इम्पोर्ट गरेको रसुवाको पानी यसैले 1 बोतल पानी हामीलाई दिनुहोस् 2 बोतल पेट्रोल दिन्छौँ हामी भनेको यसैले यो आल्प्स पहाडमा यति धेरै चाहिँ पानी कारखानाहरू छ युरोपमा भने नेपालको फ्रेस वाटर ग्लोबल क्रेज हुन्छ यसैले पेट्रोल ग्यास बाहिरबाट ल्याउने पेट्रोल पानी भरेर पठाउने ड्रिङ्किङ वाटर त्यो पनि प्रस्पेक्ट छ त्यस्तोमा जान सक्यौँ भने इकोनोमिकली डेप ट्र्यापमा अहिले रिटर्न पनि तिर्न सक्छौँ र त्यहाँ हामीले सधैँको लागि नयाँ फेज अफ डेभलपमेन्टमा जान सकिन्छ अब अस्ति को भिजिटमा अझ काम पुरा नभएको कुरा छ राम्रो एचिभमेन्टहरू भएको छ रेलका कुराहरू बिजुलीका कुरा भएर पनि प्रोटोकलमा सही नहुनु त्यो प्रिपरेसनमा कमी र कमजोरी छ त्यो चाहिँ 1 महिनाभित्र गर्ने भनेको छ जुलाई त्यसलाई चाहिँ छिटो प्रोटोकलमा सही गर्नु पर्छ 3टा सी पोर्ट र 2टा ल्यान्ड पोर्ट
चाहिँ उनीहरूले दिने भनेको छ त्यो लिनुपर्छ र कजाकिस्तानमा हामीले एउटा आमेसी हाम्रो गर्नुपर्छ किनकि कजाकिस्तान भएरै जाने रहेछ युरोपसम्म र ठुलो चाहिँ ल्यान्डलक कन्ट्री भएर पनि नयाँ चाहिँ यो पोर्टको रूपमा डेभलप ड्राई पोर्टको रूपमा डेभलप गर्दैछ र नेपालले पाउने ट्रान्जिट मध्ये एउटा त्यहाँ पनि हो। अर्को जसरी नेपाल चाइना इन्डिया नेपाल इन्डिया बङ्गलादेश ट्राइल्याटरल कोअपरेसनको सम्भावना छ भने नेपाल चाइना पाकिस्तानको पनि ट्राइल्याटरल कोअपरेसनको सम्भावना छ। ग्वादर पोर्टबाट हामीले सामान ढुवानीको फेसिलिटी लिने हो भने हामीलाई काराकोरम र तिब्बतको बाटोबाट काठमाडौँ जोडिनुपर्छ र त्यो गर्न सक्यो भने बल्ल चाहिँ यो सार्कको राजधानी सार्क मुलुकहरूसँग जोडिन्छ। र अन्तमा क्वेसन एन्सरलाई समय राखेर म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो अब स्थिरता आइसकेपछि विभिन्न तिनै तहको चुनाव भइसकेपछि र अहिले चाहिँ नि गर्नुपर्ने कुरा के त भन्दाखेरि समृद्धिमा जाने भनेको छ। यसैले अब इन्डियासँग चाइनासँग को रिलेसनको डाइरेक्सन कहाँ त भन्दाखेरि समृद्धिका लागि आर्थिक कूटनीति त्यसको लागि के हुनु पर्यो इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो। खास गरिकन त्यो दुई ठाउँमा अहिले हामी बनाउँदैछौँ 5 खाल र नुवाकोटमा यो इपिजेड त्यो जोइन्ट भेन्चर आउने यस्तो छान्नु पर्यो चाइनाको टेक्नोलोजी चाइनाको क्यापिटल नेपालको र मेटेरियल नेपालको लेबर यो चारवटा कम्पोनेन्ट मिसाएर त्यसको प्रोडक्सन चाहिँ चाइनाकै मार्केटमा पठाउने उनीहरूलाई चाहिने आइटम्समा चाहिँ प्रोडक्सन गर्न सक्यो भने ट्रेड डिफिसिट हटाउन सकिन्छ। अनि यसैले आर्थिक राष्ट्रवाद भनेको के हो भन्दाखेरि भन्सारबाट कमाउने होइन इम्पोर्ट गरेर एक्सपोर्टबाट कमाउने अन्तःशुल्कबाट कमाउने त्यतातर्फ अब हाम्रो इकोनोमी जानु पर्यो। यसैले यो निर्यातमुखी र आयात प्रतिस्थापन गर्ने इन्भेस्टमेन्टलाई स्वागत गर्ने टुरिज्मलाई डेभलप गर्ने बिजुलीलाई पनि एक्स्ट्रा बिजुली एक्सपोर्ट कमोडिटीको रूपमा डेभलप गर्ने 3 वर्षपछि त हामीले एक्सपोर्ट गर्न सकिने हुन्छ। त्यसो दिशा दिन सक्यौँ भने अब समृद्धिका लागि आर्थिक नीति तिखारिनेछ। चाइनाले अफ्रिकामा त्यत्रो लगानी गरेर डेभलप गरेको छ हामी कहाँ नसक्या किन भन्दाखेरि लोटा बोकेर जाने मानसिकता भयो महासागरमा लोटा बोकेर गयो भने त लोटाभरिबाट आउँछ नि गाग्रा बोक्यो भने गाग्राभरि आउँछ ठुलो भाँडा लिएर गयो भने त्योभन्दा ठुलो आउँछ। अरू देशमा त्यत्रो लगानी गर्न सक्नेले नेपालको आर्थिक कायापलट हुने ठुला प्रोजेक्ट माग्नुपर्छ स्कलरसिप माग्ने 2-4वटा 2-4वटा कम्प्युटर माग्ने र त्यस्तो चाहिँ नि यो लोटा मानसिकता त्यागेर त्यो महासागरबाट अधिकतम लाभ लिने र दुवै छिमेकी सँगको सम्बन्धलाई बढाउने वुहान पछिको नयाँ इन्डिया चाइनाको इम्प्रुभ रिलेसनबाट नेपाल लाभान्वित हुने तर्फ हामी जानुपर्छ। लास्टमा मलाई के भन्नुभएको थियो भने पिपल टु पिपल रिलेसन बढिया छ चाइनिज भाषा पढ्नेहरूको सङ्ख्या बढिया छ। कन्फ्युसियस इन्स्टिट्युट यहाँ एक्टिभ भएर ल्याङ्ग्वेज क्लासेसहरू बढिया छ र चाहिँ व्यापारीहरूको पनि संस्थाहरू भएको छ। तर अहिलेसम्म दलाल पुँजीपतिहरूको बिक्री भयो इम्पोर्ट गरेर नाफा कमाउने एक्सपोर्ट गरेर चाहिने नेपाललाई लाभान्वित पुर्याउने राष्ट्रिय पुँजीपतिहरूको बाहुल्य चाहियो कमर्सियल पुँजीपतिहरूको बाहुल्य होइन। र यसको लागि राष्ट्रिय पुँजीपतिको विकास स्वदेशी व्यापारीले प्राथमिकता पाउने गरिकन अगाडि बढ्न सक्यौँ भने अवश्य यो आर्थिक पार्टनरको रूपमा डेभलप गर्न सकिन्छ। र चाहिँ
चीनको नेपालको यहाँको कम्युनिस्टहरूसँग भएकोले एकले अर्कोलाई म्युचुअल सपोर्ट गरेको छ र अहिले मोस्ट पावरफुल लिडर चाइनामा छ सी जिनपिङ र उसको विचारलाई त्यहाँ कन्स्टिट्युसनमा पनि राखेको छ। नेपालमा पनि पावरफुल प्राइम मिनिस्टर र पार्टी छ, इन्डियामा पनि मोदी पावरफुली छ, सी जिनपिङ पनि छ भन्दाखेरि यो तीनटा लिडर्सहरू यो रिजनमा अहिले केही निर्णय गर्न सक्ने पहल लिन सक्ने भएको हुनाले यही बेला तीनटा मिलेर यो ट्राइलेटरल सीमालाई पनि त्रिपक्षीय वार्ताद्वारा टुङ्ग्याओस् जसबाट हाम्रै हुन सकोस्। लामखुट्टा हाम्रो बाटो चाहियो भने हामी फेसिलिटी दिन्छौँ। त्रिदेशीय त्यो व्यापारिक मार्ग बनाउन त्यो ठाउँलाई विकास गर्न तयार छौँ, तर हाम्रो चाहिँ अनुमतिबाट हाम्रो लाल पूर्जा कायम हुने गरिकन गर्नु पर्यो। यसरी यही बेला वार्ताको लागि प्रस्ताव गर्ने हो, तिनटै मिलेर टुङ्ग्याउँ भनेर। यसरी जान सक्यौँ भने हामीले हाम्रो राष्ट्रिय हितको पक्षमा दुई छिमेकीहरूको सम्बन्धलाई परिचालन गर्न सकिन्छ। क्वेसन एन्सरका लागि धन्यवाद। मेरो विषय चाहिँ मैले जलस्रोत र सार्वभौमिक सत्तामा जलस्रोतको दोहोरो सँगसँगै सार्वभौमिक सत्तामा कस्तो खालको प्रभाव परेको छ भन्ने खालको एउटा विश्लेषण गरेको छु। त्यही बारे मलाई लागेको कुरा म तपाईँहरू सामुन्ने राख्छु। अब सबैजना नेपाल जलस्रोतमा अपार धनी आदि इत्यादि भन्छन्। अब त्यो धनी भने लासमा सुन्छ, आफ्नो कान बुझेको अवस्था छ र अब तर एउटा कुरा चाहिँ ध्रुव सत्य के हो भने नेपालमा अब तपाईँको पेट्रोलियम पदार्थ खनिज इन्धन छैन, हिरा जस्तो बहुमूल्य पत्थर छैन, सुन जस्ता बहुमूल्य धातु छैन। प्रकृतिले हामीलाई दिएको एउटै वरदान भनेको जलस्रोत हो, त्यसको हामीले समुचित दोहन गर्न सकिरहेको छैनौँ, निकै कम मात्रै दोहन गरेका छौँ। र अहिले अब हाम्रो प्रधानमन्त्रीजीले भने समृद्धिको कुरा जुन सुखी नेपाल र समृद्ध नेपालमा जलस्रोतले ठुलो भूमिका खेल्न सक्छ, यसले चाहिँ नेपालको भाग्यरेखा नै कोर्न सक्छ। हुन त जलस्रोतको कुरा गर्दा जहिले मान्छेहरू जलविद्युतको कुरा गर्छन्, म चाहिँ जलविद्युतलाई गौण ठान्छु। यसले जलस्रोतको महत्त्व तपाईँको जलविद्युत भन्दा पनि पानीमा हो। अब त्यो बारेमा अहिले यहाँ समय बिताउन चाहन्न। म सार्वभौमिक सत्ताको कसरी आँच आएको छ भन्नेतिर ध्यान आकर्षित गर्न चाहन्छु। त्यो के भएको छ त भन्दाखेरि हामीहरू नेपाल र भारतका र विशेष गरेर हाम्रो तीनटा अहिलेसम्म सन्धि भएको छ, कोशी, गण्डक र महाकाली। कोशी र गण्डक दुईवटा कार्यान्वयन भइसकेका छ। महाकालीमा के कस्तो छ म त्यता डिटेलमा जान चाहन्छु। तर अब फेरि अर्को ध्रुव सत्य चाहिँ के हो भने हामी यो पानीको कुरा गर्छौँ, पानीमा नेपाल धनी भन्छौँ, तर यही नै पानी हो जुन नेपालबाट हुँदै भारत बगेर जान्छ। तर कसैले भारतलाई पानीमा धनी भनेको छ छैन, भन्दैन। तर पानी त यही हो नि, यही तपाईँको मेची, कोशी, महाकाली गण्डकी जुन कर्णाली जान्छ यही नै हो भन्दैन। किन भन्दाखेरि पानी उही नै परिमाणमा त्यहाँ बगेर जान्छ। तर भारतमा जुन किसिमले जलस्रोतको दोहन गर्ने नेपालमा सम्भव छ त्यो भारतमा सम्भव छैन। उदाहरणको लागि यो इन्जिनियर साहबहरू कता हुनुहुन्छ, म त इन्जिनियर होइन, तर इन्जिनियरिङ एउटा भाषामा शब्द छ हेड। बिजुली निकाल्नलाई अघिबाट तह खस्या हुनु पर्यो, धेरै अघिबाट। जति अघिबाट खस्यो धेरै बिजुली उत्पादन हुन्छ। भारतमा त्यो छैन, सम्भव छ। भारत भने मतलब जहाँ यो पानी बगिरहन्छ, उत्तर प्रदेश, बिहार, बङ्गाल, जुन क्षमता हामीले गर्छु त्यसको अझ बढी महत्त्वपूर्ण के त भन्दाखेरि नेपालमा हामी जुन कहिलेकाहीँ यो के अरे यो जुन हाम्रो भौगोलिक अवस्था अग्लो होचोले गरेर हामी पूर्वाधार बनाउने हामी गाह्रो भयो भन्छौँ। तर जलस्रोतको हिसाबले त्यो हाम्रो ठुलो सम्पत्ति त्यो हो। यो अग्लो ठाउँमा पानी खस्ने हुनाले बिजुली उत्पादन गर्न सक्यौँ। सानो खोजमा बाँध बनाएर धेरै पानी हामी भण्डारण गर्न सक्ने हुनाले बाढी नियन्त्रण गर्न सक्छौँ। सुखायामा हामी थप पानी उपलब्ध गर्न सक्छौँ जुन भारतमा सक्दैन। त्यसैले अब भारतको आँखामा
हामी नेपालीहरू सबैलाई धेरैलाई के भ्रमित पारिएको छ भने भारतलाई नेपालको बिजुली चाहिएको छ। त्यो साँचो होइन। तपाईँ हेर्नुहोस् अहिले माथिल्लो कर्णाली नबन्ने भएको छ किन भारतले बिजुली हामीलाई चाहिन्न भनिसकेको छ। उसले जे बारे कुरा गर्दा अहिले बङ्गलादेशसँग कुरा गरिरहेको छ। भारतले इन्ट्रेस्ट देखाइरहेको छैन। भारतलाई चाहिएको चाहिँ नेपालबाट जुन तपाईँको अहिले भएको पनि हेर्न सक्नुहुन्छ कोशी बाँध बन्यो त्यसबाट भारतले के पाएको छ बिजुली कति पाएको छ 5-6 मेगावाट। तर उसले मुख्य पाएको बाढी नियन्त्रण हो अनि पछि सिँचाइ हो अनि गण्डकमा पनि त्यही नै अवस्था हो। अनि तर अब यो दुर्भाग्यवश के छ भने तपाईँ कोही पनि भारतीय नेता जस्तै अब मोदीदेखि नै के भन्छ भने तपाईँका धेरै बिजुली क्षमता छ हामी कहाँ बजार छ तर पानीको कुरा गर्दैन कसैले पनि। मैले यस सन्दर्भमा यो प्रश्नमा अध्ययन गर्दाखेरि एकजना तत्कालीन भारतीय जलस्रोत मन्त्रीको भनाइ सुनेको छु। उसले के भन्यो भने आवर मेन इन्ट्रेस्ट इज फ्लड कन्ट्रोल एन्ड इरिगेसन, दोज आर आवर फर्स्ट एन्ड सेकेन्ड प्रायोरिटी। इफ वी गेट हाइड्रोइलेक्ट्रिसिटी एज प्रोडक्ट एज बाई प्रोडक्ट द्याट विल बी आवर बोनस फर अस। उसले खोजेको चाहेको बिजुली होइन। अनि यो सन्दर्भमा तपाईँले फेरि सुन्नुभयो होला ठुल्ठुलो कुराहरू भएको छ। कोशी उच्च बाँधको कुरा भएको छ, सप्तगण्डीको कुरा भएको छ, कर्णाली चिसापानी 10,800 मेगावाटको कुरा भएको छ, पञ्चेश्वरको कुरा भएको छ। तर यो सबै किन भन्दाखेरि बाढी नियन्त्रण र पानीलाई साधारण उदाहरण अहिले जुन पञ्चेश्वरको कुरा गरिरहेछ धेरै तपाईँले कति सुन्नु भएको छ त्यो पञ्चेश्वरको पानी त दिल्लीमा तिर्खा मेट्नलाई हो। त्यो पञ्चेश्वरको पानी दिल्ली पुऱ्याइन्छ त्यहाँ तिर्खा मेट्नलाई हो। त्यो पञ्चेश्वर बिजुली भनेर उसलाई गौरव कुरा हो। अब कोशीकै कुरा गर्ने कोशीलाई चाहिँ बिहारको आँसु भनिन्थ्यो। अब म जन्मजन्मीको कुरा होला। अनि त्यसपछि कोशी सन्धि भयो 1954 अब विश्वेश्वरजी होइन मातृ प्रसादको प्रधानमन्त्रीको कालमा। अनि त्यो संशोधन महेन्द्रको पालामा 66 भयो। त्यसको उद्देश्य बाढी नियन्त्रणलाई पछि जाने थियो। अनि अब अहिले सार्वभौम सत्तासँग कहाँ जोड्नु खोज्यो भने त्यसको धारा 3 मा त्यसको टाइटल नै अथोरिटी फर एक्जिक्युसन अफ वर्क्स एन्ड अकुपेसन अफ ल्यान्ड एन्ड प्रपर्टी। यो शब्दहरू चाहिँ अकुपेसन। अब यो परराष्ट्र मामला सुरक्षा विद्युत बुझ्नु अकुपेसन भनेर के भनिन्छ यो कोशी सन्धिको धारा 3 मा अकुपेसन पनि शब्दै छ। अब यहाँ मैले धेरै भन्नु परेन। त्यो सन्धि चाहिँ तपाईँको 1966 मा महेन्द्रको दबावमा संशोधन गरियो र संशोधन गर्दा के भयो भने त्यो सब टाइटल अकुपेसन भन्ने शब्द हटाएर युज राख्यो। तर धारामा जुन टेक्स्ट हुन्छ नि त्यहाँ चाहिँ अकुपेसन भन्ने शब्द जुट्दै राखेको छोडेको छैन हटाएको छैन। अहिले नै हेर्नुहोस् अहिले बर्खा छ पानी परिरहेछ बाढी आइरहेछ अनि त्यहाँ एउटा 56वटा ढोका छ कतिवटा खोल्छ निवारा गरेपछि 10, 15, 20वटा 28वटा ठुलो त्यो हिन्दी शब्द चाहिँ एहसान गरेर जस्तो। किन त भन्दाखेरि त्यो ढोका खोल्यो त्यहाँ बाढी आउँछ। त्यो ढोका राखेको त्यो बनाएको उसका बाढी नियन्त्रण गर्नलाई हो। तर मूल कुरा के हो भने अब यो अकुपेसनले गर्दाखेरि यो नेपालको सार्वभौम सत्तामा आँच आयो कि आएन। अब बुद्धिनारायणजी हुनुहुन्थ्यो हिँड्नुभयो नेपालको सीमा मिचिएर पनि नेपालको सार्वभौम सत्तामा आँच आएको छ। त्यसै गरी अब यो कोशी र गण्डकमा यसै गरी सार्वभौम सत्तामा आँच आइरहेको अवस्था छ। अब भारतलाई यसबाट के फाइदा हुन्छ मैले मेरो कार्यपत्र लेखाएको फुर्सदमा पढ्नु होला फुर्सद भयो भने। तर अब सामान्य कुरा भारतले कोशी बाँधबाट 13 लाख हेक्टर जमिन सिँचाइ गर्नु छ पानी। र पानीको महत्त्व कुरा गर्ने हो भने अब कसै हिसाब गर्ने भन्ने हुन्छ। अफ्रिकामा एउटा लेसोथो भन्ने देश छ त्यसले चाहिँ 18 घनमिटर प्रति सेकेन्ड पानी दक्षिण अफ्रिकालाई बिक्री गर्दो रहेछ र उसले वर्षको $2.5 करोड पाउँदो रहेछ। यदि त्यसैलाई आधार मान्ने हो भने भारतले हामीलाई वर्षको $61 करोड तिर्नुपर्छ जुन भनेको 66 अर्ब रुपियाँ हुन्छ। हाम्रो जमिन डुबाएर नेपाली जनता विस्थापन गरेर हामीले त्यो बाँध बनाउन दिएका छौँ। उसले त्यो जमिन अकुपाई गरेर बसिया छ। उसलाई त्यत्रो लाभ भएको छ। हामी चाहिँ अझ हरेक बर्खामा पानी पर्दाखेरि बाढी आउँदाखेरि थप डुबान हुन्छ। हामी धेरै बसिया छौँ हाम्रो। अनि अब केही पाएको छैन चाहिँ नभए यो कटैयामा एउटा पावर हाउस छ के अरे
त्यहाँबाट 6 मेगावाट बिजुली लाइन पाउँछौँ। त्यो भनेको $2.2 मिलियन भनेको $17 लाख जम्मा। अब कहाँ $61 करोड कहाँ $17 लाख। अब त्यस्तै खालको गण्डक त्यस्तै खालको म त्यसलाई अब कार्यपत्र हेर्नु होला। अब यो चिन्ता लाग्दो कुरा चाहिँ सुन्नुहोस् न, तपाईँहरूले कोशी सन्धि हेर्नु भएको छ भने कोशी सन्धिको अवधि 179 वर्ष छ। अहिले अब कति वर्ष भयो? 60 कति वर्ष भयो भने अर्को 100 भन्दा बढी वर्ष त्यो अकुपाइड हुन्छ भारतले। अझ त्योभन्दा खतरनाक के त भन्दाखेरि गण्डक सन्धिमा अवधि नै लेखा छैन। भनेपछि त्यो जमिन त भारतको नियन्त्रणमा अनिश्चित कालसम्म हुने भयो। भनेपछि अनिश्चित कालसम्म नेपालको त्यो जमिन भारतको मात्र अधिकमा हुने भयो। हाम्रो त्यो जमिनमा सार्वजनिक सत्ता त्यति अब सधैँ डुब्ने भयो। अनि अब यो अहिले तपाईँले निजी क्षेत्रले आयोजना बनाएर सुन्नु भएको छ, बुथको कुरा सुन्नु भएको छ भनेको एउटा प्रबन्धकले आयोजन बनाउँछ, निश्चित अवधि सञ्चालन गर्छ, दावा खान्छ, त्यसले हस्तान्तरण गर्छ। यो कोशी र गण्डक त्यस्तो बुथ मोडेल होइन, त्यो चाहिँ जोइन्ट हो, दुई राष्ट्रबिचको बाइलेटरल ट्रिटीमा भएको। तर ट्रिटी नै बाइलेटर भयो, अपरेसन चाहिँ बाइलेटर भएको छैन, एकलौटी भइरहेछ। अनि यहाँ तपाईँहरूलाई कतिको याद छ, तपाईँको दरबारमा हुनुहुन्थ्यो, कर्णाली चिसापानी भन्ने आयोजना बनाउने कुरा भएको थियो। 1980मा 80को दशक भनौँ मा 250 जना नेपाली विद्यार्थी रुड्की विश्वविद्यालयमा इन्जिनियरिङ पढ्न पठाइएको थियो। त्यसपछि सिँचाइ केन्द्रका 160 जना पठाइएको थियो। किन भन्दाखेरि अब कर्णाली चिसापानी बनाउने भयो, ल तपाईँहरू टिमहरू तपाईँहरूले लगेर इन्जिनियर बनेर आओ भने। अनि मैले भेटेको छु, मेरो विद्यार्थी पनि छन्, के भन्दाखेरि उनीहरू अहिले रिटायर भइसके, इन्जिनियर बनेर आए, काम गरे, बुढो भए, 60 कति उमेर पुरा रिटायर भइसक्यो। कर्णाली आयोजना बन्यो छैन। किन बन्यो त, किन बनाइयो त भने अब यो दरबारभित्र प्रमाण थाहा नभएको कुरा मैले सुनेको कुरा के त भन्दाखेरि त्यति बेला त्यो विद्यार्थीसँग गएर अब बनाउने उपक्रम सुरु भएपछि भारतले के भनेछ भने यो 10,800 मेगावाट भनेको ठुलो आयोजना हो, यसमा हाम्रो सुरक्षा संवेदनशीलता हुन्छ, त्यसैले यसमा चाहिँ हाम्रो सुरक्षाकर्मी हामीले परिचालन गर्न पाउनुपर्छ। यति कुरा वीरेन्द्र सुन्ना साहब उसले त्यसै यो आयोजना नबनाउने भन्ने यो कुरा तपाईँले अभिलेख पाउनुहुन्न, उहाँको किताबमा पनि छैन, तर बनेको छैन नि। 80को दशकमा आज कति भयो? 38 वर्ष भयो, बनेको छैन नि। प्रमाण के हो? अब म चाहिँ राजतन्त्रवादी परिन, तर राजा वीरेन्द्रले यो धेरै ठुलो राम्रो काम गरेको थियो। उति बेला नै यो चाहिँ यहाँ तपाईँको भारतीय सेना आएर बस्ने भनेको थियो। फेरि यो मैले उडन्ते कुरा गरेँ होइन, मसँग यहाँ आफ्नो सबुत छ। तपाईँहरू म धेरैले जगत मेहताको नाउँ सुन्नुभयो होला, भारतको परराष्ट्र सचिव थिए कुनै तारिक, उसले आफ्नो किताबमा लेखेको छ। के लेख्यो भने Strange suggestions such that Kadali would be of such vital importance for India that it might have to be protected by Indian security forces only deepen the apprehensions that cooperation with India could jeopardize Nepal's sovereignty. Sovereignty भन्ने शब्द उसैले प्रयोग गरेको छ र त्यो कारणले कर्णाली आयोजना नबनेको, राजा वीरेन्द्रले बनाउन नदिएको। अब यो नेपाल इन्डिया रिलेसन्स अफ भिक्टिम अफ पोलिटिक्स भन्ने उसको पेपरको टाइटल, अनि यो किताब चाहिँ नेपाल इन्डिया रिलेसन द च्यालेन्ज अहेड भन्ने तपाईँको धेरै नाउँ सुनेर होला, अब्जर्भर रिसर्च फाउन्डेसन भन्ने संस्थाले प्रकाशित गरेको किताबमा छ। राजा वीरेन्द्रले बनाउनु नदिएको जुन कुराको कन्फर्मेसन जगत मेहताले गरेको छ है। अब यो कुराले के दर्शाउँछ एकछिन विचार गर्नुहोस्। अब हामीले त अब कतिपयले 4 दिन नाकाबन्दी भोगिनुभयो होला, अब सबभन्दा नजिकको त 2 वर्ष अगाडिको हामीले सम्झाएको छौँ। यो चाहिँ फेरि न्युट्रल हो क्या, भारतमा पनि त्यस्तै फेयर साइड प्रोसेस छ। यी हामीहरूले यदि उनीहरू हामीमाथि निर्भर भयो भने हामीले उसलाई नाकाबन्दी गर्न सक्छ। कसरी? बिजुली स्विच अफ गरिदिएर, जुन उसले जगत मेहताले भने नि तपाईँको सुरक्षा संवेदनशीलताको जुन कुरा त्यही नै हो। हाम्रो नियन्त्रणमा भयो भने कुनै बेला हामीले स्विच अफ गरिदिउँ, त्यस कारण हाहाकार मचिन्छ। यो 2-4 किलोवाट 2,000 मेगावाटको कुरा भएन, 10,000 मेगावाटको कुरा भयो। त्यसले त्यो एउटा फेयर साइकोसिस भएर पनि छ।
अनि अब यो एउटा ब्याकड्रप भयो। अब अर्को ब्याकड्रप सुन्नुहोस्। अब प्रदीपजीले अनि चन्द लिनुहोस्। अब यो राधेश्याम अधिकारी चाहिँ मेरो मित्र हो, पुरानो 32-33 सालदेखिको। म पनि कानुन व्यवसाय पढेँ। हामी सँगसँगै सर्वोच्च अदालतमा कालकोटलाई हेर्थ्यौँ। तर उहाँले चाहिँ तपाईँको यो एउटा लेख लेख्नु भएको छ। अनि लेखको टाइटलमा चाहिँ हाम्रो गुरुजीलाई होला, कर्णाली आयोजनामा माओवादी नीति। यो 2010 मा लेखेको लेख। उहाँले के भन्नुहुन्छ, यो लामो लेख्दा माओवादी यसो गरेर उसो गरेर माओवादीलाई मजासँग गाली गरिसकेर के भन्यो भने भारतले आफ्नो लगानी सुरक्षित गर्न आवश्यक सुरक्षा आफैले गर्नुपर्ने प्रस्ताव पेश गर्न सक्छ। अब तपाईँ जगत नेताले यो कुरा सँगै राखेर हेर्नुहोस्, ल्याङट्याङ मिलिरहेछ। अनि उहाँ थप्नुहुन्छ, यस शक्ति राष्ट्रहरूद्वारा यस्तो प्रस्ताव राख्नलाई अस्वाभाविक मान्ने गरिँदैन। कति सजिलो। अब तपाईँ मान्नुहुन्छ इन्डियन, तपाईँ पनि मान्नु होला, तपाईँहरू सैनिक अधिकारी, तपाईँहरू कुरा म गर्नु, मेरो कुरा भन्नुहोस् न। ल ल्याउ, म गएर उभिन्छु त्यहाँ, म गोली थाप्नु तयार छु। अब हिजो जो आयो मलाई मतलब छैन, मलाई थाहा थिएन, मैले बुझाएको थिइनँ। आजको मितिमा ल इन्डियन सेना कहीँ आओस् त, तपाईँहरू आउनु, म त अगाडि जान्छु। के फरक पर्छ? अहिले अलरेडी एउटा खुट्टा आडीघाटमा छँदैछ, कुनै दिन मर्नेछ, मरिन्छ। तर अब यो चिन्ता के भने एउटा सांसद जस्तो मान्छेले, नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने मान्छेले यस्तो भन्दाखेरि अब भने कि अब फेरि यो डर के अरे यो अलि थाहा यो बुढी मरी भन्दा काल पल्किला पनि डर भन्छ नि। अब यो हो भने अब तपाईँ चाहिँ सम्झिनुहोस्, अरू त्यस्तो कसले बनाउँदैछ? भारतले बरु लागिसक्यो, भारतीय कम्पनीले। अब जगत मेहताले त्यसो भन्ने, राधेश्यामले यसो भन्ने, अनि गर्ने के? त्यसो भए माथि कर्णाली लिनुहोस्, माथि कर्णाली इन्डियन कम्पनी बनाउँदैछ जिएमआरले। त्यहाँ के भयो? यो चाहिँ सार्वभौम सत्तामाथि चाहिँ यो हमला कुन लेभलसम्म हुन दिने कुरा यो भयो। अब हेर्ने, अब एकछिन सोध्नु, अब राधेश्यामजी अब कुन कारणले उहाँले भारतमा नाम दिनु भयो? एकछिन सम्झिनुहोस्, यदि हामीले भारतीय सेनालाई त्यसरी आउन दियौँ भने भोलि चिनिया सेनाले के भन्ला? उसले लगन दियो। पाकिस्तानले के भन्ला? नौसेनाले के भन्ला? हरेकले मेरो आयोजनको सुरक्षा म गर्छु भने सेना ल्याउनु थाल्यो भने हामी कति देशको सेना बोकेर बस्ने यहाँ? यो कस्तो सिद्धान्त हो? सार्वभौम सत्ता कहाँ पुग्छ? एउटा त्यो बिफर लागेको मान्छेको अनुहार कस्तो हुन्छ? तपाईँ नाम शब्द नलिनु होला। नेपाल त कस्तो हुने भने त्यस्तै हुने भयो, पकेट के यहाँ भारतीय सेना, उहाँ चिनिया सेना, उहाँ नर्वेजियन सेना, उहाँ पाकिस्तानी सेना। एउटा सिद्धान्त बनाउनु पर्यो। हामीले विदेशी लगानी ल्याउने हो, ल्याउने, हामीसँग पैसा ल्याउने। तर वैदेशिक लगानी ल्याउने नाउँमा सार्वभौम सत्तालाई बन्दगी राख्ने, बिक्री गर्ने र तपाईँको के अरे आँचाउनु दिए कतिसम्म सम्भव छ, कतिसम्म के अरे स्वीकार्य छ? मलाई चिन्ता छ, मलाई विश्वास छ प्रदीपजीलाई अलिअलि चिन्ता तातले उहाँ चाहिँ राजनीतिक सबुत हुनुहुन्नवाला। तर मेरो प्रश्न चाहिँ नेपाली काङ्ग्रेस दलसँग छ, शेरबहादुर देउवासँग छ। उहाँको भने के हो कि उहाँ राधेश्यामजीसँग सहमत हुनुहुन्छ? हुन त अब राधेश्यामजीलाई जिताउनुमा विवेकशील साझा पार्टीको पनि के छ अरे, उहाँको पनि के होला है। त्यसैले अब म अन्त्य गर्दैछु। हेर्नुहोस्, एकातिर ब्यालेन्स सिट बनाउँछु न, म अब कमर्स विद्यार्थीहरूले ब्यालेन्स सिट बनाउँछु। एकातिर हामीसँग प्रशस्त जलस्रोत छ, सिद्धिया छैन। तपाईँको अब 83,000 निकट भनेको थिएँ मेरो गुरु हरिमानले, अहिले 1% पनि भएको छैन होइन, 8 छैन, 8,000 भएको छैन, 1% पोइन्ट पनि भएको छैन। फेरि मैले सुरु भने बिजुलीको कुरा होइन, पानीको कुरा हो। ब्यालेन्स सिट जलस्रोत राख्छु, बिजुली लगाए, अरूतिर अब सार्वभौम सत्ता राख्छु। अब के हुने भयो भन्दाखेरि अहिलेको फर्मेटमा जाने हो भने भारतको हितको लागि आयोजना बन्ने फटाफट कोशी गण्डक बन्ने, अब सप्तगण्डकी सप्तकोशी बन्छ भोलि, माथिल्लो कर्णाली बन्छ भोलि, कर्णाली चिसा पनि बन्छ, पञ्चेश्वर बन्छ। अनि त्यो सँगै के हुन्छ? सार्वभौम सत्ता पनि अलिअलि खिँदै जान्छ, जलस्रोत क्षमता पनि युज अप हुन्छ, अनि सार्वभौम सत्ता पनि खिँदै जान्छ। नेपाल कति बाँकी रहन्छ? उही काठमाडौँ मात्रै, किनभने काठमाडौँमा टुक्सा पनि जलस्रोत आयोजना बन्दैन, हनुमन्दिर पनि बन्दैन। यो चाहिँ धेरै चिन्ताजनक कुरा हो। त्यसैले राज्यले, हाम्रो गुरुङजी अब तपाईँको सत्तामा हुनुहुन्छ, तपाईँहरूले यो चाहिँ बात अलिक सिरियसली सोच्नु पर्यो। अब राधेश्यामजीले यसो भनेको कुरा र अब जुन भारतको फेयर साइकोसिस हो, यो चाहिँ प्रतिबिम्बित भइरहेछ क्या।
र हामी जलस्रोतमा जुन वैदेशिक लगानीको लागि दौडिरहेका छौँ अब नेपालमा लगानी पुँजी छैन भन्ने कुरा म सहमत छैन म चार्टर्ड एकाउन्टेन्ट हो म हिसाब दिन सक्छु तर अहिले मसँग तपाईँहरूको समय छैन वैदेशिक लगानी ल्याउनु हुन्न भन्ने म छैन त्यो पनि एउटा लगानीको स्रोत तर लगानी ल्याउँदा जति लगानी उति सार्वसत्ता घट्ने हो भने किन ल्याउनु धन्यवाद पत्रकार प्रतिनिधिहरू रिटायर्ड जेनरल साइन्स प्रधान अरू मित्र आदरणीय महानुभावहरू मेरो यो शीर्षक चाहिँ सुरक्षा मामिलामा चीन नेपाल सम्बन्ध हुनुहुन्छ र यहाँ सबै एकदम युआर अल भ्याल्युएबल र मभन्दा जानी सुनी हुनुहुन्छ यो मैले बुझेको कुरामा जस्ट आई वुड लाइक टु सेयरिङ र तपाईँहरूको सजेसनको लागि मेरो एक्सपेक्टेसन छ इज नट फुल प्रुफ र यो पछि क्वेसन आन्सरमा हुनेछ म तपाईँहरूबाट सिक्नेछु भन्ने मैले आशा गरेको छु र यो सुरक्षा मिलिट्री अपरेसन्स अथवा कुनै पनि चिजहरू इज अ पार्ट अफ ए पोलिटिकल तपाईँको एक्टिभिटिज इज यो डिप्लोमेटिक पार्ट अफ यो डिप्लोमेटिक एक्टिभिटिज कहिले पनि तपाईँको अब यो सुरक्षाको मामला मिलिट्री मामला भन्ने कुरा इज नट अलाउड त्यो भएको हुनाले अलिकति मैले पोलिटिकल तपाईँको चाहिँ रिलेसनको कुरा गर्नु पर्दाखेरि अब हो मेरो प्रेजेन्टेसनले अहिले विशुद्ध एउटा चाइनासँगको मात्र रिलेसन मैले समेट्ने छु त्यसको मतलब मैले इन्डियाको रिलेसनलाई मैले इग्नोर गर्न खोजेको होइन त्यो भएको हुनाले अर्को कुनै दिनमा मैले इन्डियाको इम्पोर्टेन्सलाई मैले प्रस्तुत गर्नु पर्दाखेरि आई विल फलो द्याट र अहिले अर्को अर्थ नलागोस् र चाहिँ यो जुन चाइनासँगको सम्बन्ध हेर्दाखेरि सबैभन्दा पहिलो पुरानो कुरा यो मञ्जुश्रीले काठमाडौँ भ्यालीको तपाईँको ताललाई फुटाएर जोबारबाट फुटाएर यो पानी सुकाएर बस्ती बसालेको कुराहरूबाट आवर हिस्ट्री बिगिन्स द नेम नेपाल बिगिन्स हेर्नुहोस् यो चिजहरू र यो तपाईँहरूले चाइना भिजिट गर्दाखेरि तपाईँ युल गेट तपाईँको लट यो चाहिँ मञ्जुश्रीको चाहिँ तपाईँले पाउनुहुन्छ त्यहाँ भन्दाखेरि त्यसपछि गएर 300 शताब्दी विक्रमसम्म तपाईँको चाहिँ यो 363 चाइनिक धार्मिक दूतहरू भए तपाईँको लासा टु त्यसपछि उनीहरू बाटो तपाईँको चाहिँ विभाजित छ है कुनै तपाईँको यो पिलग्रिम ट्रिप्स यो हिल्सा भएर यो तपाईँको चाहिँ हिल्सा त्यसपछि गएर यो हाम्रो पुरानो यो सिजाबाट चाहिँ दुल्लु बाट आएर चाहिँ यो काँक्रे बिहार टु यो बर्दिया हुँदै तपाईँको बनारसी भएर यिनीहरू चाहिँ इन्डिया पुगेको छ यो बुद्ध धर्मको लागि कोही आएको छ यो तातोपानी अथवा यो केरुङबाट आइरहेको छ भन्दा कोही पूर्वबाट आइरहेको छ भन्दा दे टु हेभ सेभरल तपाईँको चाहिँ यो रुट्सहरू इभेन सिन्धुली गढीबाट छोडेर गएको चाहिँ इतिहासको प्रमाण पाइन्छ यो पटना हुँदै गएको पनि पाइन्छ भन्दाखेरि यो मात्र काठमाडौँ आउँथे अथवा तपाईँको यो भन्ने कुरा होइन भन्दाखेरि सबैभन्दा पहिला यो बुद्धको कारणले गर्दाखेरि साँच्चै पनि बुद्धको कारणले गर्दाखेरि हाम्रो नेक्सस चाहिँ धर्म यो भनौँ एउटा बाइल्याटरल रिलेसन चाहिँ यो धार्मिक नेक्ससबाट भएको मैले पाएको छु र ती धार्मिक दूतहरूले एउटा त्यहाँको राजाको प्रतिनिधित्व गरेर नेपालमा रहेका लिच्छवी राजाहरू मल्ल राजाहरू अथवा शाह राजाहरूलाई देउ टु मिट र उता पठाएको तपाईँको एउटा हुन्छ नि एउटा यो के भन्ने यो कोसेलीहरू दिने हाम्रो जनरल साहब बाबुकृष्ण कार्कीले हिजो अस्ति मलाई सोध्नु भएको थियो यो चाइनासँग हामीले उपहार पठाउने चलन कहिलेबाट सुरु हो किन भन्दाखेरि हिज एन्ड एक्सपर्ट इन तपाईँको वाइल्ड लाइफ कन्जर्भेसन आज पनि उहाँको एउटा यो बाघ दिवसमा आज आर्टिकल आएको छ योभन्दा अगाडि यो भद्रे र के अस्ति पनि उहाँले एउटा लेख्नु भएको छ भन्दाखेरि यो तपाईँको 4औं शताब्दीको सुरुबाट पाइन्छ यो र एउटा मजाको कुरा के छ भन्दा विक्रमसम्म 693 मा यो वैलसाङले हि भिजिटेड काठमाडौँ र उहाँले के भनेको छ भन्दा यो हाम्रो चाहिँ दिस द ओल्डेस्ट प्रुफ नेपाल चाहिँ 4000 ली यसको जमिन थियो भन्ने कुरा स्क्वायर जन भन्ने कुरा हिजो फर्स्ट टाइम यो हाम्रो एकदमै पुरानो तपाईँको एन्सेन्ट तपाईँको यो हाम्रो हो यो डकुमेन्ट हो यो इट इज रिटन इन चाइनिज हिस्ट्री र अहिले हामी यसलाई तपाईँ दृष्टान्त दिएर हाम्रो इतिहासकारले लेखिरहनु भएको छ भन्दा र झन्डै कामरुपदेखि अहिले आएर चाहिँ हामी यो हरिद्वार इलाकासम्म यसले कभर गर्छ हाम्रो इतिहास हेर्नुहोस् हो इन बिट्विन पोलिटिकल कजले गर्दाखेरि इट वाज फ्रेगमेन्टेड हेर्नुहोस् इट्स अ पोलिटिकल कज कहिले ठुलो भयो नेपाल कहिले सानो भयो नेपाल कहिले ठुलो नेपालभित्र थुप्रै नेपाल भए हेर्नुहोस् बट
हेर्नुहोस् अहिले भर्खरै पनि मैले 1.5 महिना अगाडि 2 महिना अगाडि यो टेक्नोलोजीको लमा एउटा हेरेँ मैले यो एउटा तपाईँ के अरे गुगलले बनाएको थियो 3700 वर्ष चान्चुनदेखि लिएर होइन 2700 चान्चुन वर्षदेखि नेपाल इन्डिपेन्डेन्ट अहिले भन्दा ठुलो तपाईँको नेपाल रहेको छ संसारभरिको देशहरू कहिलेदेखिको जीवान्त रहेछन् भन्ने कुरा त्यहाँ पाइयो देखियो अहिले गुगलमा पाइन्छ चिजहरू अनि हाम्रो नेपाललाई छिमेकी मुलुकहरूले पार्ट अफ द आवर कन्ट्री भन्दाखेरि होइन भन्न सक्दैनौँ हामीहरू यो चिजहरू हेर्नुहोस् हामी कहिले पनि हामी पराधीन थिएनौँ यो नेपाल योभन्दा सानो थियो योभन्दा ठुलो थियो र यसमा धेरै कारणहरू छ हाम्रो चाहिँ तपाईँको यो चाइनिज रिलेसनले गर्दाखेरि हाम्रो सोभरेन्टीमा धेरै पोजिटिभ छ तपाईँको इफेक्टहरू रहेको छ म पछि आउँछु र सबैभन्दा पहिले नेपालले मैले सुरक्षा मामलाको कुरा गरेको छु करिब यो विक्रमसम्म 704 तिर चाइनिज पिलग्रिम ट्रिप्सका चाहिँ यो तपाईँको केही पात्रहरू दे वेन्ट टु हर्षवर्धनको चाहिँ तपाईँको राज्यमा जाँदाखेरि हि वेलकम्ड र पछि के भयो भन्दाखेरि उहाँले त्यो दुईटा पात्रहरू हुनुहुन्छ यो ली प्याओ र चाहिँ वाङ छेन चीनको बादशाहको दूत भएर आएका थिए र हर्षवर्धनले उनलाई धेरै सम्पत्ति दिएर विदाई गर्दाखेरि उसको सेनापतिले हि किल हर्षवर्धन देन त्यो चाइनिजहरूलाई समातेर तपाईँको त्यो उसले दिएको सम्पत्ति सब खोसेर प्रिजन बनाएर एकदम उ गर्थ्यो तिनीहरूलाई बेइज्जती गरिसकेपछि यो खबर पुग्यो तपाईँको चीनको बादशाहकामा चीनको बादशाहले दूत पठाएर नेपाल र टिबेटलाई चाहिँ पठाएर ल हाम्रो त्यसलाई रेस्क्यु गरिदियो हाम्रो चाहिँ तपाईँको दूतलाई गरिदियो भनेपछि नेपालले तपाईँको एट द टाइम विथ 7,000 क्याभलरिज हेर्नुहोस् 7,000 तपाईँको घोडाचढी फौज र टिबेटनबाट चाहिँ 1200 फौज आयो वी वेन तपाईँको हर्षवर्धनको राज्य वी लन्च अट्याक वी रेस्क्यु द तपाईँको चाइनिज डेलिगेसन र हामीले त्यो ऊ चाहिँ हर्षवर्धनको सेनापति त्यो अरुणाचल होइन उसलाई समेत पक्रेर लिएर आएर वी ह्यान्डेड ओभर टु उता टिबेट र हि वाज ह्याङ्ड भन्दाखेरि सबैभन्दा पहिला हाम्रो देश सानो भएर हुँदैन हेर्नुहोस् सेभरल टाइम्स तपाईँले हिस्ट्री हेर्दाखेरि तपाईँ इन्डियाको कुरा नगर्नु ब्रिटिसको कुरा नगर्नु हामीले संसारलाई मद्दत गरेका छौँ सेकेन्ड वर्ल्ड वारमा तपाईँको मद्दत गरेर चाइना लगायत दुनियाँ देशलाई हामीले बचाएका छौँ युरोपलाई बचाएका छौँ फर्स्ट वर्ल्ड वारमा हामीले बचाएको छौँ वी वेयर ग्रेट हेर्नुहोस् उयो हाम्रो हेर्नुहोस् त्यो शक्ति थियो अब अहिले किन भएन भन्ने कुरा अब मैले यसको गर्न सक्दिनँ र अब यसलाई क्रमित जाँदाखेरि हाम्रो अर्को एउटा माइलस्टोन टिबेटियन राजा सोङचोङ गम्पाले हाम्रो राजाको छोरी भृकुटी विवाह गरेपछि we had very good tied up in the bilateral relation यो पनि तपाईको चाइनिज हिस्ट्रीसँग यो जोडिन्छ र त्यो भन्दा पछि अर्को चाहिँ हाम्रो कल्चरल भनौँ एउटा आर्किटेक्ट दूत एम्बेसेडर अर्नीको लाक्छिमे जो चाहिँ पाटनमा जन्मेका रहेछन् उनी चाहिँ एउटा भर्खरको युवक कला तपाईको चाहिँ एउटा आर्किटेक्ट थियो यु नो द्याट यु अल नो द्याट भनेपछि टिबेटको तपाईको राजाको चाहिँ अनुरोधमा हामीले एउटा हसिजाना पठायौँ उहाँको नेतृत्वमा र चाइनिज बादशाहको पुरेत पनि टिबेटियन धर्मगुरु हुन्थ्यो त्यतिखेर हेर्नुहोस् भन्दाखेरि त्यो टिबेटमा बस्थे उनी र उनीले त्यो चाहिँ उसले यो अरुणिकोले बनाएको त्यो स्तूपहरू उहाँको कलाकृतिको बखान गरेपछि चाइना गएपछि त्यो गुरुले गरिसक्यो गुरु मार्फत गएपछि चाइनिज बादशाहले खानले ल त्यसलाई यहाँ लिएर आऊ भनेपछि 80 जनामा 79% दे वर लेफ्ट इन टिबेट एन्ड ओन्ली तपाईँको चाहिँ अर्निके हु वेन्ट टु उसमा चाइना गएर अब अहिले चाइनामा पनि उहाँले बनाएको स्तूप इट इज फर्बिडन सिटी तपाईँ धेरैले देख्नु भएको छ कति चाइनिजहरूलाई कुरो थाहाको छैन हेर्नुहोस् उनीहरूको म्युजियम घुम्यो भने नेपाली तपाईँको महेन्द्र मल्ली अहिलेसम्म राखेको छ चिजहरू यति धेरै चिजहरू छ हेर्नुहोस् चाइनासँगको रिलेसन हामी चाहिँ सिल्क रोडमा मैले स्टडी गरेँ एउटा उतिखेर त 612 मा हामीले चाहिँ टाइड अप विथ सिल्क रोड भित्र एउटा टी हर्स रोड भन्ने रहेछ हेर्नुहोस् जो चाहिँ घोडाबाट गरिने व्यापार सिचुवान टिबेट त्यसपछि गएर हामी केरुङ र यो काठमाडौँ हुँदै आएर हामी चाहिँ पटना पठाएर श्रीलङ्का मार्फत युरोपियन उसमा जाने हाम्रो एकदम पर्मानेन्ट हामी एउटा चाहिँ ल्यान्डमार्क रहेछ यो चिजहरू तपाईँ पत्रकार हुनुहुन्छ विद्वान हुनुहुन्छ जस्ट यु ट्राई टु गुगल अन टी हर्स रोड इट वाज द पार्ट अफ सिल्क रोड तपाईँहरूले हेर्नुहोस् यहाँ
हामी अहिलेको होइन, अहिले वान रोड वान बेल्टमा हामी रोडको अहिले हामी आच्छा र उठ्छु गर्छौँ। हेर्नुहोस् तपाईँहरूले नेपाल किन स्वर्ण भयो मल्लको कालमा, टिबेट मङ्गोलिया र तपाईँको बेजिङको सुनुन र नुनले भएको हेर्नुहोस्। भन्दा त्यो भएको हुनाले अब यो पनि एउटा उ रह्यो, के अरे यो अर्नीको पनि एउटा आइकन रहनुभयो। र अब मैले आधुनिक कालमा कुरा गर्नु पर्दाखेरि अलिकति मिलिट्री कन्फ्रन्टेसन भयो। आधुनिक काल 1801बाट सुरु भएपछि जब पृथ्वीनारायण शाहले काठमाडौँ भ्याली लिइसकेपछि यहाँ भएको मल्ल राजाको पालामा हामी तिब्बतमाथि, पार्ट अफ द तिब्बतमाथि हाम्रो कोलोनी थियो। हेर्नुहोस् उपनिवेश थियो त्यहाँ अलमोस्ट डुएल शासन लासामले राज्य गर्थ्यो। हेर्नुहोस् एउटा चिनिया भाषाको प्रतिनिधि अम्बा बस्थ्यो, यताबाट मल्ल राजाको तपाईँको प्रतिनिधि सुब्बासा बस्थ्यो। अब वकिल वाट एभर यु से नाउ वी से द राजदूत होइन भन्दाखेरि अलमोस्ट डुएल शासन थियो लासा इटसेल्फमा चाहिँ है। तर हाम्रो टक हाम्रो चल्थ्यो, हाम्रो सबै हाम्रो नियम कानुन हाम्रो चल्थ्यो। त्यहाँको भोटिनीहरूले छोरा पाए नेपाली हुन्थे, छोरी पाए टिबेटन हुन्थे। अलमोस्ट त्यतिखेरको चाहिँ तपाईँको वर्चस्व भनेको नेपालका तुलाधारहरूको थियो नेवार मध्येमा। सो द्याट तुलाधार दे आर भेरी रिच इन नेपाल भन्दाखेरि अब जब पृथ्वीनारायण शाह आइसकेपछि त्यतिखेरको पेरिफेरीमा काठमाडौँको राजा असाध्यै विक थिए। भन्दा उनले टिबेटमा पठाउने पैसामा तामा मिसाएर तपाईँको प्योर तपाईँको चाँदी के अरे नपठाएर अब गरिब भए पठाउँथ्यो भनेपछि पृथ्वीनारायण शाहको पालामा के भइदियो भन्दाखेरि प्योर चाँदीको पैसा पनि। अब त्यहाँ खडबड कसरी पर्यो भन्दाखेरि अब शाहहरूले के भने भन्दा पहिला मल्लको पालकको 2 मोहर बराबर अहिलेको 1 मोहर किन त्यतिखेरको तामा मिसिएको छ भने चाहिँ टिबेटले माने इट्स योर बिजनेस, हामीले त नेपालीको पैसा लिएको हो। यसमा खडबड भइसक्यो। पृथ्वीनारायण शाह हिडाइड बहादुर शाह उहाँको कान्छा छोराको रेजेन्सीको पालामा यो कुरा निम्लेपछि हामीले विक्रम सम्वत 1846 सालमा पहिलाचोटि टिबेटमाथि बाइल्याटरल तपाईँको डिप्लोमेटिक यो उसको सल्युसन अन्त भएपछि वी लन्च तपाईँको द लास्ट अप्सन वा द मिलिट्री तपाईँको असल्ट। र त्यो पहिलो लडाइँमा हामीले जित्यौँ र तपाईँको वार इन्डेड आफ्टर द केरुङ ट्रुडी र उसले चाहिँ वर्षको 50,000 मोहर तिर्ने गरेर सन्धि भयो र नेपाली वेयर ह्याप्पी। अब 1 वर्ष तिरो, अर्को वर्ष फेरि उसले तिरेन, मानेन, उसले मानेन भनेपछि नेपालले फेरि अगेन तपाईँको चाहिँ डिप्लोमेटिक मार्च भयो। त्यही पनि नभइसकेपछि अगेन हामीले हमला गऱ्यौँ। त्यो चाहिँ 1848 सालको कुरा थियो। हमला गरिसकेपछि फेरि हामीले जित्यौँ। त्यहाँ जितिसकेपछि त्यहाँ एउटा फाइदा के थियो भन्दाखेरि उतिखेरको वार ट्याक्टिक्समा हजुरहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि लुट्न पाइने कुरा, नाक काट्ने कुरा, कान काट्ने कुरा, छाला काट्ने कुरा, इट वाज अ पार्ट अफ द ट्याक्टिक्स। त्यही तपाईँको फलो गरेर माओवादी रस्तिया हुनुहुन्छ लडाकुहरू उहाँहरूले यही अप्नाउनु भएको छ। यो एउटा टेरोरिजम भनेको एउटा कन्डिसनल तपाईँको पार्ट अफ द ट्याक्टिक्स हो। अहिले हामी पृथ्वीनारायण शाहले नाक काटेर के काटेर भन्छौँ। हेर्नुहोस् त्योभन्दा अगाडि नेपाल अङ्ग्रेज युद्धसम्म जङ्गबहादुरसम्मले नाक काटेको तपाईँको उदाहरण म दिन्छु। लालमोहर अन्तिम नेपाल तपाईँको टिबेट युद्धमा जङ्गबहादुरले 1911 साल 12 सालमा दिएको लालमोहरमा तपाईँको चाहिँ रसुवागढीमा 7,000 सिपाहीको नाक काटिएको छ, एकदम ढुन्डाइएको छ। अमरसिंह थापाको पालामा मलाउको किल्लामा तपाईँको नाला पानी थुप्रैको नाक काटेको समय इट वाज द तपाईँको मिलिट्री कल्चर। इफ यु फाइन्ड आउट तपाईँले मुगल सम्राटको हेर्नुहोस्, दिस अ सेम कल्चर, सेम ट्रेडिसन। अहिले ह्युमन राइटको कुरा गरेर पृथ्वीनारायण शाहलाई गाली गरेर तपाईँहरूलाई गाली गरेर पैसा कमाउने मित्रहरूले यो हेर्नुपर्छ। मैले चाहिँ हेर्नुहोस् एउटा म सिपाही, हजुरहरू पनि सिपाही हो, बट मैले पेन्सन खाएको छु। त्यो भएको हुनाले यो चिज म किन भन्दछु भने त्यतिखेर पहिलो युद्धमा के गर्दा नेपालले टिबेट भन्दाखेरि गुम्बा लुट्ने एउटा तपाईँको फेसन थियो। त्यहाँ सुनले बनाएको तपाईँको मूर्ति गुम्बा भन्दाखेरि नेपाललाई पनि फाइदा हो। दे वर भेरी मच ह्याप्पी। भन्दा सेकेन्डचोटि हामीले हमला गर्दाखेरि एउटा गुम्बा लुट्दाखेरि चिनको बादशाहले टिबेटको गुरुलाई बनाइदिएको एउटा गुम्बा रहेछ। हेर्नुहोस् बादशाहले डिभोटेड टु द्याट उसको पिसलाई गरेको बा त्यो पनि लुट्यो। हेर्नुहोस् अब त्यो हामीले सेकेन्ड लडाइँमा उसलाई हराइसकेर फेरि सरेन्डर गराएपछि उसले चाहिँ लुकाएर तपाईँको फौज मागेको छ। बादशाहज्यू तपाईँले हामीलाई दिएको गुम्बा छ भने गोर्खाले खाइदियो होइन।
अब अलमोस्ट यो डुवेल त्यहाँ चाहिँ तपाईँको शासन थियो मैले भने भन्दाखेरि त्यसपछि यो आदि कारणले फौज आयो। सेकेन्ड टाइममा हामीले जितेको 6 महिनापछि फेरि चाइनिज र टिबेटियन फौजबाट हमला हान्यो। हानिसकेपछि हामीलाई लखड्दै हेर्नुहोस् बेत्रावती लिएर आएको छ। इतिहासकारले अल्टरनेसनल बनाउनलाई यो लडाइँ जितेको भनेको छ, यो कुरो म मान्दिनँ। त्यो होइन, हामीले हारेको लडाइँ हो। र सबैभन्दा पुरानो तपाईँको सन्धि अभिलेख बोल्ने हो हामीले। यदि बाइलेटरल कुरा गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा पुरानो सन्धि हामीले गरेको विक्रम सम्वत 1849 सालमा बेत्रावतीको सन्धि हो। हेर्नुहोस् यो बेत्रावतीको सन्धि अहिले इतिहासकारहरूले उल्लेख गर्न तपाईँ लाज मान्नुहुन्छ। यसमा के भनेको छ हेर्नुहोस्, तिब्बत र नेपालले चाइनालाई बाउ मान्ने छौँ, अङ्ग्रेजी भाषामा छ उसमा हामी तपाईँको एउटा आज्ञाकारी चाहिँ छोरा हुनेछौँ। तिब्बत र चाहिँ नेपालको बिचमा केही कन्फ्रन्टेसन भयो भनेदेखि चीनले गरिदिएको निर्णय अन्तिम हुनेछ। चीनले के भनेको छ, बिना हात हतियार बिना ऊ नेपालीहरू चीनमा आएर बसोबास गर्न पाउनेछन्, टिबेटमा बस्न पाउनेछन्, टिबेटमा आएर तपाईँको चीनमा आएर कल कारखाना खोल्न पाउनेछन्। नेपालमाथि गरिने कुनै पनि तपाईँको हमला अथवा सभरेन्टी माथिको थ्रेट माथि चाइनिजहरूले तपाईँको प्रोटेक्सन गर्नेछ, काउन्टर गर्नेछ आदि इत्यादि। र अनि अर्को कुरा बाबुकृष्ण जल साहब 1849 को एग्रिमेन्टले तपाईँको चाहिँ हामीलाई लिगल्ली बाइन्डेड भएर 5 वर्षमा हामीले नेपालबाट सौगात पठाउनु पर्थ्यो चीनको बादशाहलाई। र यो सन्धिले हामीलाई फर्मल्ली हामी चाहिँ चीनको एउटा डिपेन्डेन्ट कन्ट्रीको रूपमा यसले हामीलाई इङ्गित गर्छ। इट वाज तपाईँको सो हार्ड, तपाईँको ऊभन्दा यो के अरे सुगौलीको सन्धि भन्दा हेर्नुहोस्, मैले जैसी कोठामा 14 महिना मैले यो पुरानो कागजपत्र मैले केलाएको छु। हेर्नुहोस् डिफेन्स मिनिस्टरको प्रतिनिधि भएर हाम्रो राजालाई तिमी लेखेर चाइनिज बादशाहले उसलाई हामीले प्रभुका प्रभु लेखेर अब दुनियाँ चिजहरू अब यो पब्लिस भएको छैन यो चिजहरू हेर्नु भन्दाखेरि अब त्यो भनेर मैले देशको तपाईँको घटाउनु खोजेको होइन, तर रियालिटी इज देयर। र यो ट्रिटी तपाईँले खोजेर हेरिदिनुहोस् र यसलाई कपी गरेर पछि चाहिँ 1816 हाम्रो बेत्रावतीको के अरे यो चौगोलीको सन्धि भएको मैले महसुस गरेको छु। र त्यसपछि फेरि जङ्गबहादुर राणाको पालामा 1911 सालमा लडाइँ भयो। 12 सालमा यो चाहिँ थापथलीको सन्धिबाट हामीले चाहिँ तिब्बतसँग मात्र लडाइँ भयो, चाहिँ यो अन्त भएको छ। यो किन भयो भन्दाखेरि हामीले चाहिँ 5 वर्षमा चाइनामा एउटा सौगात मिसन पठाइन्थ्यो। यहाँबाट चीन पुगेर यहाँ फर्केर आउँदाखेरि करिब 18-19 महिनासम्म लागेको देखिन्छ। यो तपाईँको यो टर्नओभर गर्दाखेरि भन्दा यहाँबाट टिबेट क्रस गरेपछि टिबेटबाट चाइना क्रस नगरुन्जेल त्यो डिप्लोमेटिक मिसनको खाने पाउने बस्ने बास सबै उसले गरिदिनु पर्थ्यो। चाइना टेकेपछि चाइनाले गर्नु पर्थ्यो भन्दा जब तपाईँको चाहिँ फर्किने बेलामा चाइना क्रस गरेर टिबेट निस्केपछि टिबेटियनहरूले हाम्रो केही टोलीलाई डिप्लोमेटिक मिसनलाई चोट्ने पिट्ने लुट्ने गरेर 18-19 जना सब मार्दै एउटा मान्छे भागेर आइपुग्यो यहाँ सुकाछु। त्यसपछि जङ्गबहादुरलाई उसले रिपोर्ट गर्यो सरकारले। द्याट वाज बिग इन्सल्ट। त्यो त एउटा राजदूतको एउटा टोली गएको थियो मार्च गम्भीर सिंह घरदौला वाज द लास्ट तपाईँको डेलिगेट लिडर भन्दाखेरि। अनि जङ्गबहादुरले के थियो भन्दाखेरि एट द मेन टाइम द चाइना वाज एङ्गेज विथ द टाइपिङ तपाईँको रिभोल्युसन। ऊ भित्र आन्तरिक उसमा बहुत कमजोर भएर बसिएको यही टाइम ठोक पाएर चाहिँ जङ्गबहादुरले तपाईँको गएर हिलेट द ब्याटल। हेर्नुहोस् हामी जङ्गबहादुरलाई यति धेरै गाली गर्छौँ, अहिले केही पत्रकार हुनुहुन्छ उहाँको थाल तपाईँको चाहिँ भात तपाईँको इन्कम जङ्गबहादुर पृथ्वीनारायण शाह लगायतलाई अब यी महेन्द्रलाई गाली नगरिकन आउँदै भन्दैन केही पनि। जङ्गबहादुर यस्तो मान्छे हो। हेर्नुहोस् टिबेटमा हिलेट द ब्याटल कुन चाहिँ प्रधानमन्त्रीले अहिलेसम्म चाहिँ हेर्नुहोस् अहिले गरिबका चाहिँ छोरी राष्ट्रपति भएका गरिबका छोरा प्रधानमन्त्री भए के छ नेपालमा। जङ्गबहादुर हिलेट द ब्याटल, हि फट इन द तपाईँको टिबेट, हि वान द तपाईँको चाहिँ ब्याटल हो। त्यसै गरेर जङ्गबहादुरले 1857 मा 1914 सालमा ऊ गयो चाहिँ तपाईँको चाहिँ भारतीय सिपाही विद्रोह दमन गर्नको लागि। हि लेड द ब्याटल, हि लेड तपाईँको 19,000 ट्रुप्स। ऊ पनि त मर्थ्यो होला त्यहाँ। यो चिजहरू किन गर्यो? द्याट वाज अवर नेसनल इन्ट्रेस्ट, द्याट वाज फर द नेसनल सेक्युरिटी, द्याट वाज द डिमान्ड अफ तपाईँको एउटा तपाईँको त्यतिखेर आन्तरिक राजनीतिको डिमान्ड थियो हो। त्यो गुलामी थियो या सलामी थियो या मलामी थियो। द्याट वाज द पिरियड। दिस इज द नट द टाइम हियर। तपाईँले चाहिँ उतिखेरको चाहिँ तपाईँले युद्धलाई लिएर उतिखेरको सन्धिलाई लिएर अहिले ह्युमन राइटको दफा पल्टाउनुहुन्छ यहाँ एसीमा बसेर।
तपाईको ग्रिन तपाईको डलर र पैयालाई युरो खाएर इट्स नट फेयर। हेर्नुहोस् इतिहासलाई कहिले पनि गाली गरेर हामी काजी हुँदैनौँ। अब आयो तपाईको त्यो हामीले अन्तिम तिब्बतसँग गरेको युद्ध थियो र अब यो पछि आएर दोस्रो विश्व युद्धमा पनि नेपालले जतिखेर चाइना चाहिँ यो अलाइड ग्रुपपट्टि लाग्यो, ब्रिटिस रसिया फ्रेन्चहरूको ग्रुपमा जब चाइना लागिसकेपछि बर्मामा हाम्रो चाहिँ आर्मीहरू लड्न गएको थियो नेपाल आर्मीबाट। ब्रिटिस आर्मीमा तपाईँको लाउरेहरू थिए, नेपाली लाउरे भन्दाखेरि अब चाइनिज आर्मी वाज नट तपाईँको सो मच अर्गनाइज बिकज त्यहाँ पनि थुप्रै चिजहरू थियो भन्दाखेरि चाइनाले हामीलाई चाहिँ एउटा टिपिकल एउटा ट्रेनिङ इन्स्ट्रक्टर टिम चाहियो भनेर ब्रिटिसलाई मागेपछि आधी ग्रुप तपाईँको लाउरेहरूबाट गयो ब्रिटिस आर्मीबाट, आधी ग्रुप नेपाल आर्मीबाट गएर अलमोस्ट 34-35 तपाईँको एउटा टिम दे वेन्ट पेकिङ द ट्रेन द तपाईँको चाइनिज ट्रुप्स। हेर्नुहोस् हामीले वी हेल्प ड्युरिङ द सेकेन्ड वर्ल्ड वार 2। हेर्नुहोस् अब यो 2047 सालपछिको कुरा गर्दाखेरि के अरे यो 2007 सालपछिको कुरा गर्दाखेरि डाक्टर के अरे कुँवर इन्द्रजी सिंहको चाहिँ घटना आउँछ। सगरमाथाको विवाद तपाईँहरू सबैले पढ्नु भएको छ। हेर्नुहोस् हामी गाली गर्छौँ, सायद त्यतिखेर भेरी जेन्टली द प्रब्लम वाज सल्भ आई गेस। यदि त्यतिखेर चाइनाले चाहेको भए त्यो हिमाल चाहिँ उसले खान सक्थ्यो र यो विश्वेश्वर प्रसाद कोइरालाजीको एउटा बुद्धिमत्तापूर्ण एउटा चाहिँ एउटा तपाईँको नेगोसिएसनबाट उताको साउदर्न नर्दर्न पार्ट अब चाहिँ चाइनाको भयो पनि हाम्रो साउदर्न पार्ट हामीहरूको भयो, द्याट वाज भेरी गुड डिलिङ। अब त्यसपछि महेन्द्र हिरा आउँछ जो महेन्द्रले एउटा चाइनासँगको त एउटा द टाइम डिमान्डेड टाइम त महेन्द्र ह्याड भेरी गुड रिलेसन विथ चाइना। र हेर्नुहोस् इन टर्म्स अफ नेपालिज सोभरेन्टी त्यतिखेर चाइनाको एउटा सद्भावले एउटा नेपाल जोगिएको मेरो ठम्याइ छ। म कसैको विरोधी होइन, म नेपालको चाहिँ माटो तपाईँको एउटा म सपोर्टर हुँ। हेर्नुहोस् मैले हेरेको छु नेपालको सैनिक इतिहासको लेखेको आज मैले 22 वर्ष भएछ, 17वटा किताब लेखेको छु मैले। हेर्नुहोस् यहाँ कसले खेले, कुन चाहिँ राजनीतिक पार्टीले खेले, कसले खेले, कसले खाए, कसले खाएन भन्ने कुरा हामीलाई पनि केही कुरो थाहा छ भन्दाखेरि जतिखेर तपाईँको कसैले पनि पार्टीको गुण गायो त्यतिखेर हेर्नुहोस् इन्डियन आर्मी नर्दर्न बोर्डरमा 18-20वटा पोस्ट राखेर डिप्लोय यहाँ चाहिँ पुरै डिप्लोय भएको थियो। 7 साल आयो राजा त्रिभुवनले लिएर आए होइन, इन्डियाले के गर्यो 42,000 स्थानीय आर्मी भएको सबैभन्दा पहिला आएर इन्डियन ट्रेनिङ टिमले के गरेको फट्टै तपाईँको नेपाल आर्मीमा काटेर 9,000 मा झारिदियो। 42,000 मा 9,000 मा झारियो। अर्को वर्ष नेपालको सिक्युरिटी स्थिति ठिक छैन भनेर इन्डियन आर्मी वाइ बाटो खन्ने नाममा ट्रेनिङ टिमको नाममा इन्डिया तपाईँको नेपालबाट डिप्लोय गर्छ जाँदैन। लुक एट दिस थिङ। हेर्नुहोस् अहिले धेरै संसदले भन्नुभएछ हेर्नुहोस् के हो त हामी कसैको दास तपाईँको हातमा बसेका थियौँ। त्यो तपाईँको नगार्नमा चाहिँ चाइनाको एउटा सपोर्ट हेर्नुहोस् धेरै तपाईँको इतिहास हेर्नुहोस्। चाइनाले पहिलोचोटि इन्डियामा हमला गर्नुको कारण एउटा महेन्द्रको डिप्लोमेसी भन्ने कुरा धेरै इतिहासमा पाइन्छ। तपाईँको काङ्ग्रेसका नेताहरूले लेख्नु भएको छ इन्क्लुडिङ डायमन्ड शमशेरले लेखेको इतिहास पनि हेर्नु होला। इट वाज महेन्द्र डिप्लोमेसी। उता ठोक्न साथ हो कृतिनिधि विष्टको पनि त्यसमा उहाँले लाग्नु भएको छ तर रातारात भाग्नु परेको छ। त्यसपछि चुपचाप हेर्नुहोस् र महेन्द्रलाई फकाइदिए भनेर धेरै तपाईँको इन्डियन मान्छेहरू आएको छ। उसले के अरे इन्दिरा गान्धीले पठाएको यो दृष्टान्तहरू छन् भन्दा अब हामीले होला तपाईँको डेमोक्रेसी भनेको देशभन्दा ठुलो रहन सक्दैन। तपाईँको त्यसले देश खान पाउँदैन। हेर्नुहोस् डेमोक्रेसी भनेको कुनै तपाईँको यो देवदूत होइन, पहिला देश चाहिन्छ। देश बचाउने काममा त्यो महेन्द्र हिरालाई म एउटा सिपाहीको आँखाबाट गाइड गर्दा तपाईँको एकदम फाइनेस्ट ग्रेड थियो। हेर्नुहोस् अब आयो नेपाली सेना। त्यसपछि गएर के हुन्छ भन्दाखेरि राजा महेन्द्रको पालामा एउटा सुब्दार मारिएको छ मुस्ताङको एउटा। त्यतिखेर मुस्ताङमा त्यो सीमा निरीक्षणमा हाम्रो 11जना आर्मी र 6जना सिभिल कर्मचारीहरू त्यो सीमा निरीक्षणमा जाँदाखेरि उनीहरू भुलवश चाइनिजहरूको टेरिटोरीमा छिर्देर त्यतिखेर त्यो खम्पाको ऊ भइरहेको थियो। चाइनिजले ठोक्दै उनीहरूको भनाइमा मैले धेरै हेरेँ। तपाईँको चाहिँ यो कृष्णबहादुर देवकोटाजीले लेख्नु भएको छ झन्डै 12-14 किलोमिटर भित्र छिरी ठोक्दै उताबाट चाइनिज आर्मीले सुब्दार मऱ्यो। अरू तपाईँको 16जनालाई चाहिँ कैदी बनायो। अब यसमा ठुलो चाहिँ यो पत्रचारहरू भएको छ चाउमेनलाई र कृतिनिधि विष्टजीको बिचमा। त्यो पत्रहरू हेर्दाखेरि द्याट वाज वन्डरफुल र क्षमा मागेको छ चाइनिजले। यो मारेको चाहिँ 2017 साल 16 गते रहेछ र पछि चाइनिजले माफी मागेको छ।
वी आर सरी। र मृतकलाई त्यतिखेर 50,000 रुपियाँ दिएर 17 साल 22 गते असार 22 गते सुबेदार बम प्रसादलाई मुस्ताङको राजाको छोरा युवराजको उपस्थितिमा मुस्ताङमै चाहिँ सद्गत गरियो। चाइनाले त्यतिखेर एउटा महानता के देखाएको छ भन्दा मैले माही प्रधानमन्त्री जानुलाई हेर्नुहोस्, बिचमा हाम्रो खम्बाकाण्ड भएको छ हेर्नुहोस्। अब खम्बाकाण्डको नालीबेली बताउनलाई यो अमेरिकन इन्ट्रेस्टदेखि सबैको बताउनलाई किन त्यतिखेर राजा महेन्द्रलाई ठुलो मान्छे बनायो अमेरिकाले भन्ने कुरा पनि यहाँनिर जोडिन्छ। खम्पा कसरी आयो भन्ने कुरा जोडिन्छ। अब सुरुमा किन खम्पाहरू नेपाल आउँदा आँखा चिम्लो भन्ने कुरामा इट हेज भेरी लङ नेक्सस हेर्नुहोस्। म बताउनु सक्दैन चिजहरू। एनीवे फाइनली द्याट वाज बिग तपाईँको ट्रबल फर द तपाईँको नेप्लिज तपाईँको चाहिँ त्यतिखेरको राजा वीरेन्द्रलाई एउटा ठुलो प्रेसर आयो हेर्नुहोस्। अमेरिकनहरूले अमेरिकाको कोलोराडोमा खम्बालाई ट्रेनिङ दिएर आयो, ब्याङ्ककबाट काठमाडौँ लिएर आएर तपाईँको चाहिँ अहिले हलचोकमा त्यहाँ के बारे त्यो के अरे त्यो सानो एयरपोर्ट शिवसागर एयरपोर्टबाट त्यहाँबाट पिकअप ड्रप गराएर गएर उता तेङ्गेबु के भनिसक्यो अरे म मुस्ताङमा त्यहाँ खसालियो चिजहरू इट वाज अभियस हेर्नुहोस् होइन। अब यसले पछि के गर्यो भन्दा हाम्रो लाइनबाट हाम्रो टेरिटोरीबाट यिनीहरूले चाहिँ चाइनामा चाइनिजलाई मार्ने, त्यहाँ रेप गर्ने दुनियाँ भइसक्यो। नेपालीले गरे यिनीहरू पछि तेह्र नेपालीलाई हेर्नुहोस्। अनि वी वर फोर्स्ड हेर्नुहोस् हामीलाई चाहिँ एउटा कम्पल्सन भने के भने अब हाम्रो टेरिटोरी यो भइसकेपछि नेपाली आर्मीले को नेतृत्वमा वी सप्रेस द्याट र फाइनल्ली तपाईँ देशको टिम लिडर लगायत केही व्यक्तिहरू वाङदे हु वाज ट्रेन इन तपाईँको ब्रिटिस मिलिट्री एकाडेमी एउटा कमान्डर उहाँ चाहिँ मारेर यो चाहिँ च्याप्टर इन भएको थियो। र त्यसपछि आएर चाइनासँगको 46 साल जुन चाहिँ तपाईँहरूले नेपालीहरूलाई अब हुनु न पोलिटिसियनहरूले गाली गर्छ, इन्डियनले गाली गर्छ, चाइनिज हतियार लिएर आयो, राजा वीरेन्द्रले नाकाबन्दी लिएर आयो भन्ने कुरामा यो चिजहरू छ हेर्नुहोस्। एउटा कुरा तपाईँहरूले के विचार गर्नुपर्छ बुझ्नुपर्छ भन्दाखेरि यो बाहिर नआएको चिज हो र भएको चिजहरू के भन्दा यो हतियार ल्याउनुभन्दा अगाडिसम्म चाइनिज फाइटरहरूले के अरे इन्डियन फाइटरले नेपाललाई एउटा स्वतन्त्र कुनै नमान्ने हामी माथि उडाछ हुँदा राजा वीरेन्द्रको तपाईँको भ्रमणमाथि तपाईँको त्यो अभिनन्दन समारोहमाथि पनि उसले चाहिँ डाइ मान्ने दुनियाँ विभिन्न तपाईँको च्यानलबाट यसलाई चाहिँ निश्चित गर्न मात्रै माने। आई गेस इट वाज द तपाईँ सुदूर पश्चिमाञ्चलको कुनै सभा समारोहमा अगेन तपाईँको यो भइसकेपछि राजा वीरेन्द्रले त्यतिखेरको प्रधान सेनापतिलाई हि आस्क्ड व्हाट वुड बी द अप्सन चिफ भनेपछि एयर डिफेन्स वेपन एन्ड एयरक्राफ्ट वेपन द्याट वाज द अप्सन। के हामी चाहिँ नेपाली भएर चाहिँ के गुलामी भएर बस्ने हेर्नुहोस्। त्यसपछि हामीले अब इन्डियाले त हामीलाई नदिने त्यो हतियार भन्दा सस्तो उसमा हामीले किनेका हौँ त्यो हतियार होसारमा राति यो बालकृष्ण कार्की जज साहेब यहाँ छ त्यो उसमा बसिया तातो पानीमा काहीँ न काहीँ रातभरि त्यो ड्राइभरको आँखामा तपाईँको पानी तलेर राति ओसारले हामीले हो हेर्नुहोस् भन्दाखेरि द्याट वाज फर द सोभरेन्टी एन्ड अगेन्स्ट एनी तपाईँको चाहिँ एउटा उल्लु छिमेकीले तपाईँको एउटा सोभरेन्टीमाथि दावा बोल्छ वाइ नट अहिले उहाँले भन्नुभयो उभिन्छु भनेर द्याट वाज फर द नेसन हेर्नुहोस् त्यो कुरा तपाईँले बुझ्नुपर्छ। नाकाबन्दी भनेको कुरा आयो टर्यो गयो त्यो दिन दाइटले अनुवाद त्यो छिमेकीको फाइटर प्लेनले नेपालको सिमाना काट्ने तपाईँको आँट गरेको छ। अनि फाइनल्ली यो चीनको र नेपालको चाहिँ सैनिक अभ्यासहरू भएको थिएनन्। अब यो अरू देश अमेरिका बेलायत र इन्डियासँग भइरहेको थियो र यो लास्ट इयरबाट सानो टुकडीमा नेपाल र चीनको सैनिक अभ्यास भयो अस्ति काठमाडौँमा को साल। यसपालि चाहिँ सानो टोली चाइनाको छेक्डु जुन सिचुवान प्रान्तमा पर्छ जाँदैछ। अब मैले मेरो टाइम सिट दियो अब धेरै छ सुरक्षा चासोमा अब मैले तपाईँहरूलाई धेरै मेरो कति 12 तनाई कति पार्नु धेरै लामो छ है। म एउटा सुरक्षा चासोको मात्र कुरा गर्छु। अब हामीले चाहिँ अब पोलिटिसियनहरू यहाँ हुनुहुन्छ हामी बन्धुकै हो हेर्नुहोस् हाम्रो कुरा सुन्दैन यहाँको पत्रिकाले छाप्दैन हेर्नुहोस्। मेरो आर्टिकल छाप्नलाई कि मैले नेपालको विरोध गर्नुपर्छ कि पृथ्वीनारायणकै विरोध गर्नुपर्छ कि महेन्द्रलाई चोरै भन्नुपर्छ नत्र भने हाम्रो सिमानाका सबसे खोलिदिन्छ हेर्नुहोस् यहाँ सब पैसा आउने ठाउँमा त नेपाल गर्नु हेर्नुहोस् त सशस्त्र गरेर त्यो अरू जानु पऱ्यो 5-5 पाइलामा हेर्नुहोस् बिर्गन्द हेर्नुहोस्। तर त्यसको तपाईँको कन्सेप्ट के थियो इन्टरनेसनल बोर्डरमा त हो नि यो राखिदिनु पऱ्यो हाम्रो यो गैर कानुनी क्रियाकलाप बन्द गरिदिनु पऱ्यो। अब यो चाहिँ उ गर्नको लागि त्यसपछि यो तिब्बती दावमा हेर्नुहोस् हो अतिथि देवो भव हामीले नै पहिला नेपालले ल्यायो तिब्बती शरणार्थीहरूलाई हामीले तपाईँको जङ्गबहादुरको पालामा 1 लाखभन्दा बढी मुस्लिम शरणार्थी नेपालले पालेको हेर्नुहोस्। इन्डियाले अहिले ठुलो मान्छेबाट कुरा गर्छ हेर्नुहोस्। अहिलेको नेपालगञ्ज तपाईँको बर्दिया अहिले यो रौतहटसम्मको मुस्लिम कसले ल्याएर पाले कसले चाहिँ तपाईँको बस्ती बस्छ जङ्गबहादुर त्यहाँको तपाईँको राजा भन्थे बादशाह अथवा तपाईँको नवाबकुसी रानीहरू ल्याएर थापाथली कसले दरबार बनाइदियो
जङ्गबहादुरले अतिथि देवो भव। हामीले चाहिँ तपाईँको चाहिँ ब्रिटिस तपाईँको शरणार्थीलाई राख्यो होइन, रोहिङ्गा आएर बसेको छ नेपालमा होइन। टिबेटन शरणार्थीले के गर्थे? केही पनि गर्थे। तर नेपालको सोभरेन्टीमाथि हाम्रो बाइलेटरल रिलेसनमा तपाईँको आँच आउँछ भने हामीले तपाईँको कानमा तेल लाएर बस्नु हुँदैन। हो, अमेरिकामा कति देश छ, संसारभरिको मान्छे छ त्यहाँ, all are welcome. If somebody does mistake against death तपाईँको नेसनल सिक्युरिटी, they will be in prison. आइन्छ र हाम्रो जस्तो तपाईँको मन्त्रीले जे पाए बोल्ने अनि बालवाला सांसदले जे पाए त्यही बोल्ने, यहाँ त के छ? कानुनी राज छैन। हेर्नुहोस्, हो एउटा हामीलाई स्ट्रिक्ट तपाईँको ट्रेनिङ गरेर आइयो। हेर्नुहोस् हाम्रो पालामा राज्यलाई पर्दाखेरि आमालाई तपाईँको के अरे झुन्ड्याउँछु बाउलाई काट्छु पनि भन्नु पर्थ्यो, देशको लागि थियो चिज। अब गयो चिज त्यहाँ भाइ। हेर्नुहोस् जे भन्न नि पाइन्छ। हेर्नुहोस् अहिले त्यो भएको हुनाले हामीले यो चिजलाई अतिथि देवो भव, बट इट सुडन्ट अगेन्स्ट प्लेस। हेर्नुहोस् र अहिले अब फाइनली थुप्रै पोइन्टहरू छ। यो अहिले जुन एउटा क्रिस्चियन धर्म फैलाएर हाम्रो हिन्दू धर्मको नाश हुँदैछ, सबैभन्दा के अरे बुद्ध धर्मको हाम्रो तपाईँको तामाङ यहाँ हुनुहुन्छ होला, तामाङ वर्गलाई, हाम्रो चाहिँ राई लिम्बूहरूलाई विशेष गरेर हाम्रो सबै चर्चेस। आई रेस्पेक्ट क्रिस्चियन रिलिजन बट आई हेट क्रिस्चियनाइजेसन। यु क्यानट डु इट इन आवर कन्ट्री। क्रिस्चियनाइजेसन गर्न पाइँदैन। तपाईँ धर्म भनेको सबैको रेस्पेक्ट हुन्छ, तर राजनीतिक नेताजीहरू देशको लागि तपाईँहरूको एउटै भोइस गर्नु इज नट फर तपाईँको चाइनाको लागि होइन, यो त हाम्रो देशको सोभरेन्टीको लागि हो। मैले धेरै पोइन्ट गरेको छु। फाइनल्ली अहिले यो कुरा भन्न मिल्छ कि मिल्दैन। अहिले जुन नेपालको प्रधान सेनापति र भारतको प्रधान सेनापतिले आफ्नो तपाईँको एउटा कार्यकालमा महारथीको दर्जा साढे दिने चलन छ। इन्डियन आर्मीको चाहिँ जेनरल हि कम्स इन नेपाल, हाम्रो चिफ साहब त्यहाँ जान्छ, एक साथ छु। यो सुरु गराइदा कहिले भन्दाखेरि अन्तिम भारतको ब्रिटिस गभर्नर जनरल माउन्टबेटनले किप अन कन्टिन्यू भनेर हामीलाई चाहिँ त्यो ब्रिटिसको पालामा, वीर शमशेरको पालामा सबैभन्दा पहिला हामीलाई कर्नेल लेफ्टिनेन्ट कर्नेल हामीले जनरल दिउँ उसलाई, ब्रिटिसलाई। त्यहाँबाट सुरु भएको वीर शमशेरको पाला भने कहिले तपाईँ विचार गर्नुहोस्। घण्टा घर बोल्नुभन्दा अगाडि भनेपछि अब यसरी कन्टिन्यू भएको चिजमा ठिक छ। यसले तपाईँको मिलिट्री भ्यालुको कुरा हो, वाइ नट तपाईँहरूले चाइनाको चाहिँ आर्मीलाई पनि एप्रोच गर्ने हो कि? हेर्नुहोस् हामीले इन्डियन आर्मीको टोपो लाउँछौँ, फुली लाउँछौँ, अब हिन्डीले लगाउँछ, तर त्यहाँभित्र लेखेका कुराहरू छन् पनि भन्दाखेरि यसले डेफिनेटली चसक्क मनमा चाहिँ त अर्को भित्रबाट पर्छ चिज हो। यो हाम्रो चाहिँ कुनै पनि तपाईँको अब अलिकति उसमा अलिकति तपाईँ चिसो पनि कल्चरहरूलाई अब हामीले केही पुनरावलोकन गर्ने भने इट्स अ पोलिटिकल डिसिजन। यो यसमा केही पनि छैन। तर यु नो द फर्स्ट अफ अल यु नीड टु नो द हिस्ट्री। अब मैले धेरै लामो बोलेँ र थ्याङ्क यू फर योर एटेन्सन, थ्याङ्क यू फर अर्गनाइजर। मेरो नमस्कार छ। म एकदम बुदागत तरिकाले मात्रै बोल्छु र म चाहिँ यो ब्यानरमा जे लेखेको छ त्यो भित्र रहन चाहन्छु। नेपाल चीनको सम्बन्धको सीमावलोकन दायाँ बायाँ केही नलागिकन। अर्को कुरा यो सीमावलोकन खास गरेर सीमा सम्बन्धमा म भन्न चाहन्छु, सीमावलोकन गर्छु। अब यो समय राख्नु गर्दाखेरि धेरै कुरा भइसकेको छ। अब पूर्ववक्ता महानुभावले डाक्टर बस्नेतले भनिसक्नुभयो सिमानाको कुरा पनि, पानीको बारेमा कुरा गरिसक्नु भएको छ। त्यसपछि आएर कुटनीतिको कुरा गरिराख्नु भएको छ भने म अब सुरु गर्छु। अब घडी पनि हेरेर सुरु गर्छु र म के भन्न चाहन्छु भने सबभन्दा पहिलेबाट हाम्रो यो दुई देशको सम्बन्धको सीमावलोकन गर्दा नेपाल र चीनको कूटनीतिक दौत्य सम्बन्ध स्थापना भएको कुरो गर्नुपर्छ, जुन चाहिँ 1955को 1 अगस्तमा भएको थियो। त्यसपछि शान्ति मैत्री सन्धि भयो दुवै देशको बिचमा 28 अप्रिल 1960मा। अब सिमानाको कुरा ल्याउँ, सीमा सम्झौता भयो 21 मार्च 1960मा। त्यसपछि सन्धि नै भयो अब 5 अक्टोबर 1961मा। अनि सीमाङ्कन बोर्डर डिमार्केसन भयो 1961-62मा। अनि डिमार्केसन पछि बााउन्ड्री प्रोटोकल भयो। पहिलो बााउन्ड्री प्रोटोकल 20 जनवरी 1963मा भयो। त्यसलाई रिन्यू गरियो। सीमावलोकन भएको हुनाले मैले रिन्यू गरियो 20 नोभेम्बर 1979मा। त्यसलाई अर्को रिन्यू गरियो 6 डिसेम्बर 1988मा। र फोर्थ बााउन्ड्री प्रोटोकलको कुरो चाहिँ गत 2006देखि चलिरहेछ। मैले सीमावलोकन गरेको भनेको
सेकेन्ड र थर्ड बााउन्ड्री प्रोटोकल चाहिँ 1.5 वर्षमा भइसकेको छ भने यो लास्ट बााउन्ड्री प्रोटोकल चाहिँ अब 12 वर्षदेखि चाहिँ अब हल्लिएर बसेको छ। एउटा कुरा यो एउटा मसलाको कुरा तपाईहरुलाई। अब म सबभन्दा पहिलो कुरो चाहिँ नेपाल र चीनको सन् 1960 अप्रिल 28 को शान्ति मैत्री सन्धि, त्यसमा के लेखिएको छ भने हेर्नुस् अब, एक अर्काको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अक्षुण्णता स्वीकार तथा आदर गर्ने, छोटकरी मात्रै भन्छु है। अर्को छ एक अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, यो कुरो छ। अघि यो 1960 को शान्ति मैत्री सन्धिलाई संशोधन गर्नुको निमित्त चीन सरकारले नेपाललाई 11 वर्ष अगाडिदेखि प्रस्ताव गर्यो, ड्राफ्ट गरेर, तर अहिलेसम्म त्यसको पत्तो पत्तो छैन। सबैजना 1950 को नेपाल भारत सन्धिको मात्रै कुरा गर्छन्। 1960 को नेपाल चीन सन्धि, मैत्री शान्ति सन्धि नवीकरण गर्नुपर्ने हो कि होइन नयाँ धर्नामा, नयाँ परिप्रेक्ष्यमा, यो मेरो तपाईहरुलाई एउटा कुरा कि हो। र अर्को कुरो, अब म सीमावलोकन गर्दाखेरि सिमाना सम्बन्धी गर्छु र थोरै म कनेक्टिभिटीको कुरा गर्छु। अलिकति चाइनाको BRI र नेपालको अब करिडरको कुरा पनि म गर्छु। अब सबभन्दा पहिलो कुरो चाहिँ भनौँ, अब सिमाना सम्बन्धी सीमावलोकन मैले यहाँलाई बताइहालेँ। सन् 1961-62 मा बोर्डर डिमार्केसन भएको थियो र 1439 किलोमिटर लामो सीमा रेखा निर्धारण भएको थियो। 79 वटा ठुला खम्बाहरू गाडिएका थिए। नेपाल र चीनको बोर्डर डिमार्केसन गर्दाखेरि 32 ठाउँमा तेरो मेरो वाद विवाद लेनदेन परेको थियो। पूर्ववक्ता महानुभावले भनिसक्नुभयो, सगरमाथा पनि विवादमा परेको थियो, तर 1.5 वर्षको अवधिमा सम्पूर्ण समाधान भयो। 1.5 वर्षको। किन, कसरी? भातृत्वको हिसाबले नेपाल र चीन विश्वमा समान हक अधिकार भएका देश हुन् भन्ने दृष्टिकोणले पञ्चशीलका आधारमा चाँडो सम्पन्न भयो। सगरमाथाको विवाद दुईटा प्रधानमन्त्रीको स्तरमा भयो। प्रधानमन्त्री चावेललाईले नेपाल भिजिट गरेको बेलामा 2017 साल वैशाख 16 गते राति 7:30 बजे सिंहदरबारको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेर चोमोलङमा अथवा सगरमाथा नेपालकै हो भनेर भन्नु। मैले यहाँ तपाईहरुलाई खुराकी गर्न खोजेको, त्यो बेलामा सगरमाथाको विवाद समाधान नभएको भए, अहिलेसम्म पनि यो लड्केर रहेको भए हाम्रो नेपालको पोजिसन के हुन्थ्यो होला? मागी खाने भाँडो, वर्षको करोडौं डलर कमिन्छ, जान्थ्यो होला नि। मैले सीमावलोकन गर्न खोजेको भनेको त्यही हो। अहिलेसम्म पनि यो यथावत भएर आइराखेको छ। यद्यपि सगरमाथा चढ्नलाई चीनबाट पनि चढ्न सकिन्छ, नेपालबाट पनि चढ्न सकिन्छ। जताबाट चढ्यो उतै ओर्लनुपर्छ, अर्कोतिर ओर्दैन हो भने रोयल्टी एक्स्ट्रा तिर्नुपर्छ, भिसा एक्स्ट्रा तिर्नुपर्छ। यो तपाईहरुलाई कुरो हो। अब म थोरै सीमा व्यवस्थापनको कुरा गर्छु। मैले धेरै समय लिन्न, तपाईहरु धेरै बोल्ने मान्छे। सीमा व्यवस्थापन पनि नेपाल र चीनको सीमा व्यवस्थापन रेगुलेटेड बोर्डर एरिया, भिसा र पासपोर्ट नदेखिकन जान सकिँदैन। यद्यपि सिमानाको 30 किलोमिटर क्षेत्रको जनता आइडी कार्ड मात्रै देखाएर पनि जान सक्छन्। नाता पाता भेट गर्नलाई, पिलग्रिमेज गर्नलाई, औषधि उपचार गर्नलाई जान सक्छन्। सन् 2007 को जनवरी 1 भन्दा पहिले आइडी कार्ड आवश्यकै थिएन। त्यो जनवरी 2007 देखि आइडी कार्ड ल्यायो। किन ल्यायो? यहाँले विचार गर्नुहोस्। किन आइडी कार्ड सिस्टम लगायो चाहिँ अब चीनले? यो खालि मैले छलफलको कुरो मात्रै मैले ल्याएको छु। एउटा कुरो अब मैले अर्को कुरो सीमाञ्चलको कुरो भन्नेमा चाहिँ अब लगभग गरेर चाहिँ 12 वर्षदेखि सीमाको चौथो बााउन्ड्री प्रोटोकल चाहिँ नवीकरण हुन सकेको छैन। दुईटा कारणले गर्दाखेरि। एउटा चाहिँ के हो भने चीन भन्छ सगरमाथाको उचाइ घटाउनुपर्छ, 3.57 मिटर घटाउनुपर्छ भनेको छ। नेपालले हामी घटाउन मान्दैनौँ। अमेरिकाले 2 मिटर बढ्यो भन्यो, 8850 बन्यो, हामी मानेनौँ। तपाईहरुले घटी हुन्छ भनेर हामी मान्छौँ। हामी पारम्परिक उचाइ 8848 मान्छौँ भनेर यो इन्ट्याङ्गल भइरहेको छ। एउटा कुरो। अर्को कुरो चाहिँ हाम्रो दोलखा जिल्लाको लामाबगान उत्तरको लाप्ची गाउँ भन्ने छ, जुन चाहिँ ठाउँबाट तिब्बतीहरू इन्फिल्ट्रेट बढ्ता गर्छ। त्यो ठाउँमा बोर्डर मार्कर 57 को
लोकेसनमा दुविधा पारेर दुवै देशको अहिले विवाद चलिरहेको छ। 6 हेक्टर जमिन, 6 हेक्टर भनेको 9 बिघा जमिन मात्रै हो। नेपाल भन्छ कुठाउँमा गाड्यो बाउन्ड्री मार्क 57, चीन भन्छ ए बाबा 1962 मा गाडेको हो, कहाँबाट कुठाउँमा हुन्छ। यो दुईटा इस्यु आइराखेको छ र चीनले यो समाधान गर्नको निमित्त चाहिँ सन् 2012 को मे 3 तारिखमा नेपाललाई बोलाएको थियो। नेपालको प्रतिनिधि जानलाई 11 जनाको प्रतिनिधि जान ठिक्क परेको थियो। प्रधानमन्त्रीले घड्याप्प ह्यान्ड ब्रेक लगाएर रोकिदिनु भयो, नजानु भन्नुभयो। भोलि जाने थियो, आज नजानु भन्नुभयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि पत्रकारहरूले उहाँलाई प्रश्न गरे किन जानु भनेको, हामी काँचा छौँ, हाम्रो स्टडी नै पुगेको छैन, अध्ययन पुगेको छैन। कतै यिनीहरू गएर सगरमाथाको उचाइ घटाएर आउलान् अनि खत्तम भएन। अब कतै चाहिँ अब चाहिँ लाप्ची गाउँको 6 हेक्टर जमिन दिएर आउलान्, खत्तम भएन। खै हाम्रो होमवर्क भनेर भन्नुभएको थियो। मलाई पनि राम्रै लागेको थियो। तर त्यो होमवर्क अहिलेसम्म 6 वर्ष भयो, होमवर्क भएको छैन। नाथे दुईवटा साना कुरालाई हामीले होमवर्क गर्न सकेका छैनौँ। त्यो तपाईँहरूको जानकारी। अब म कनेक्टिभिटीको बारेमा म सीमावलोकन गर्छु र योभन्दा अगाडि एउटा मलाई भन्नु मन लाग्यो। नेपाल र चीनको बिचमा रेगुलेटेड बोर्डर रिजाइम छ, पासपोर्ट र भिजा चाहिन्छ। तर त्यही सिमानाबाट सुन तस्करी हुन्छ, इलेक्ट्रोनिक सामान तस्करी हुन्छ। पूर्वोक्त महानुभावले भन्नुभयो टिबेटन व्यक्तिहरू त्यहाँबाट आउँछन्, घुसपैठ गर्छन्। चीन भन्छ यिनीहरू त इन्फिल्ट्रेटर हो भन्छ। अमेरिका भन्छ यिनीहरू रिफ्युजी हो, नेपाललाई दबाब दिन्छ, रिफ्युजी हो भने आइडी कार्ड देऊ, दिइहाल भन्छ। नेपाल अन्तमनस्थ। काठमाडौँ स्थित चिनिया एम्बेसडर भन्छ पक्रेर उहाँहरूलाई चाहिँ त्यस्ता तिब्बतीलाई जताबाट आउँछ उतै घोक्राइदेऊ भन्छ। घोक्राउन सकेनौँ भने एम्बेसीमा ल्याऊ, हामीलाई बुझाऊ भन्छ। नेपाल के गर्ने, के हो हाम्रो नीति, सीमावलोकन के गर्नुपर्ने, यो कुरो 20औं वर्षदेखि चलिरहेको छ। हामी के गर्दैछौँ, नेपाली के गर्दैछौँ। हिजोको न्युजमा छ दुईटा तिब्बतीलाई त्यसरी अवैधानिक तरिकाले आएकोमा नेपाल सरकारले उनीहरूलाई दिल्ली धर्मशाला पठाएको छ। हिजोको मात्रै कुरा दुईटा हो। चीनको प्रतिक्रिया मैले पढेको छैन है। उनीहरू इन्फिल्ट्रेटर हो कि रिफ्युजी हो, नेपालले यस सम्बन्धमा नीति राम्रो लिनुपर्छ। मेरो भनाइ यो पछिवालाले चाहिँ भन्लान् यो। अब म कनेक्टिभिटीको सीमावलोकनमा जान्छु। कनेक्टिभिटीको कुरा गर्दाखेरि हामीले अब कोदारी राजमार्गको कुरा गर्नै पर्छ। 1963 देखि 67 सम्म 4 वर्ष लाएर बनेको है। कनेक्टिभिटीको पहिलो पाइलो हो त्यो कोदारी राजमार्ग। तर यहाँलाई स्मरण गराउन चाहन्छु, यहाँले बुझिहाल्नु भएको कुरा हो। नेपालले अब महेन्द्रले गएर भनौँ, अब राजा महेन्द्रले गएर कोदारी राजमार्गको कुरा गरेर आउँदाखेरि भारतबाट अब नेपालमा कम्युनिस्ट पस्ने भयो भनेर भनेपछि महेन्द्रले जवाफ दिए अब कम्युनिस्ट भनेको गाडी मोटर चढेर आउँदैन भनेर भनेको थियो। हेर्नुहोस्, नभन्दै महेन्द्र दूरदर्शी रहेछ। अहिले हाम्रो नेपालमा कम्युनिस्टको सत्ता छ हाम्रो, होइन। त्यस कारणले गर्दाखेरि के हो त, यो बारेमा सीमावलोकन गर्नुपर्ने हो कि होइन, हो कि यो मैले साँच्चै भन्न खोजेको पनि हो। कनेक्टिभिटीको अर्को कुरामा अब भन्नुहोस्, अब हाम्रो केरुङको राजमार्ग 2015 देखि खुल्यो, तर दुर्भाग्यवश कोदारी राजमार्गको बन्द छ। किन कोदारी राजमार्ग बन्द भयो? नेपालले घोक्रो सुत्ने गरी कराइराखेको छ। चीनको प्रतिनिधि जति पटक आउँछ ए बाबा खोलिदेऊ, कोदारी राजमार्ग खोलिदेऊ भन्छ। चीन भन्छ खोल्छौँ, हामी खोल्छौँ, कहिले पनि खुलेको छैन। अब 2019 को मेमा कि जुनमा खुल्ने भन्छ, त्यो पनि मलाई खुल्ला जस्तो लागेर मेरो बुद्धिले। किनभने म तपाईँहरूलाई क्लु दिन्छु, जबसम्म त्यो खासातिरबाट हाम्रो तातो पानी इत्यादितिर आउने मान्छेहरू आउने जाने गर्ने नेपाली र चाहिँ अब तिब्बती मूलका चिनियाहरू जबसम्म त्यहाँ फ्री तिब्बतको मुभमेन्टमा त्यहाँ चाहिँ समावेश हुन्छन् तबसम्म चीनले त्यो भाषा राजमार्ग खोल्दैन। त्यसकारण नेपालले हामीले सीमावलोकन गरेर हाम्रो नेपाल र चीनको सम्बन्ध सीमावलोकन गरेर कसरी खोल्ने, त्यहाँबाट फ्री तिब्बत मुभमेन्ट त्यहाँबाट हुँदैन भनेर कसरी भन्ने है यो कुरा। किनभनेदेखि ऐन मौकामा काठमाडौँमा फ्री तिब्बत मुभमेन्ट जहिले पनि अब गरिराखेका छन्। नेपाल सरकारले यस सम्बन्धमा ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरो अब फेरि अब भन्नै पर्यो कि अब
लासाको रेल केरुङ भएर रसुवागढी आउँछ 2020मा आउँछ 20मा आउँछ भन्थ्यो। मेरो अध्ययन अनुसार त्यो 20मा नआउने भयो। मेरो अध्ययनमा गलती होला 2022 सम्ममा त आउला कि। चीनले त भनेको बेलामा ठाउँको ठाउँ पुर्याउँथ्यो कि 2018 भइसक्यो। तर कसैलाई थाहा छैन, विश्वलाई थाहा छैन कि लासाबाट सिगासे भएर आएको रेलको लाइन कता बढेको छ। अब त्यो नेपालतिर बढेको छ कि पश्चिमतिर बढेको छ, कहीँ इन्टरनेट कहीँ चाल पाइँदैन, कसैलाई थाहा छैन। सिगासेसम्म आएको ट्रेन अब केरुङ भएर नेपाल ल्याउने सन् 2020, 2 वर्ष बाँकी छ। तर कहाँ पुग्यो थाहा छैन। मेरो विचारले अलिक डिले हुन्छ होला, तर आउँछ। त्यस कारण कनेक्टिभिटीको यो चाहिँ सबभन्दा ठुलो कुरो हो। र नेपाल र चीनको सङ्घावलोकन गर्दाखेरि पोदारी राजमार्गदेखि लिएर आएर हामीले हाम्रो इलेक्ट्रिक ट्रान्समिसन लाइनको कनेक्टिभिटीको कुरा पनि भइसक्यो। हेर्नुहोस्, नेपालबाट चीनतर्फ जान सक्छ, चीनबाट पनि नेपालतिर आउन सक्छ। अप्टिकल फाइबर रुट इन्फर्मेसन टेक्नोलोजीको त्यो पनि जोडिसक्यो। यस्तो छ, यस्तो अवस्थामा हामी नेपाल र चीन आएको छौँ भने अब म अन्तिममा अब 11 मिनट लिएछु। चाइनाको BRI र नेपालको करिडोरको कुरा हो। मैले धेरै पनि भनिसकेँ। चीनको BRI प्रोजेक्ट जो छ त्यो BRI ले हाम्रो नेपालको कुन चाहिँ ठाउँमा लिङ्क गर्छ, जबकि BRI ले पाकिस्तानको काश्मीर क्षेत्रबाट आएर अनि त्यसपछि दक्षिणमा अरेबियन सीको ग्वादरसम्म आइपुग्छ। उसले विश्वको नक्सा हेऱ्यो भने उसले अङ्कित गरिसक्यो। तर चीनको BRI को रोड हाम्रो नेपालमा रसुवा जोड्ने हो कि गोदारी जोड्ने हो कि किमाथाङ्गा जोड्ने कहाँ हो, त्यो अहिलेसम्म पनि भएको छैन। तर मेरो विचारले हाम्रो प्रधानमन्त्रीको भर्खरको लगतेको चीनको भ्रमणले गर्दाखेरि चाहिँ अब केरुङबाट रसुवागढी जोडिन्छ होला। यो धेरै राम्रो कुरो हो। हेर्नुहोस्, अब तर म के भन्न चाहन्छु भनेदेखि त्यो रेल रसुवागढीमा आएको रेल हामीले कहाँबाट काठमाडौँ ल्याउँछौँ? अब गल्छी भएर काठमाडौँ ल्याउँछौँ कि हामी अब चाहिँ अब यहाँ के अरे बट्टार सट्टार भएर चाहिँ ल्याउँछौँ? कहाँ छ हाम्रो योजना? के छ? हाम्रो इन्जिनियरहरू के भन्छन्? नेपाललाई के चाहिएको छ? कुन रुटबाट चाहिएको छ? त्यो रेल रुटले हाम्रो इकोनोमिक डेभलपमेन्ट गर्ने हो कि होइन? बस्तीहरू जोड्दै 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 ल्याउने हो कि सुरुङ खनेर चाहिँ ल्याउने हो कि डाँडोबाट ल्याउने हो? मैले यो किन भनेको भनेदेखि त्रिभुवन राजपथ अहिले बेकममा छ, जाँदैन। त्रिभुवन राजपथ यो काठमाडौँ आउने चीनको रेल पनि कुनै बेलामा चाहिँ के अरे त्रिभुवन राजपथ जस्तो बेकममा हुने हो कि? हामीले ध्यान लगाउनु पर्यो। हाम्रो इकोनोमिक इम्प्याक्ट गर्ने खालको हुनुपर्छ भनेर मैले तपाईँहरूलाई यसो मसला दिएको हुँ। र अब हामीले नेपालले चाहिँ भनौँ अब सीमावलोकन गर्दाखेरि, कनेक्टिभिटीको सीमावलोकन गर्दाखेरि हामीले नेपालको 7वटा बिन्दुमा चाहिँ चीनको सडक जोडिनुपर्छ। जस्तो पूर्वतर्फको ओलाङचुङगोलाको टिपतालाबाट काँकड भित्ता जोडिनुपर्छ। काँकड भित्ताबाट त्यसपछि आएर अब चाहिँ इन्डियातिर जोडिन्छ। अर्को चाहिँ अब टिपतालाबाट आएको चाहिँ भद्रपुरमा जानुपर्छ। भद्रपुरबाट इन्डियाको रेलवे गलगलिया स्टेसन जानुपर्छ। अब किमाथाङ्गाबाट जोग भने त सबैलाई थाहा भएकै कुरा हो। अब 14 किलोमिटर मात्रै ट्र्याक खोल्न बाँकी छ हिजोको अनुसार हो कि। अर्को अब लाप्ची भन्ज्याङ भनेको दोलखाको लाप्चीबाट भिटामोड। मेरो अध्ययन अनुसार सबभन्दा छोटो रुट चाहिँ यही हो। हेर्नुहोस्, लाप्चीबाट भारतको भिटामोड जोडिन्छ। अर्को अब गोर्खाको लार्के भन्ज्याङबाट चाहिँ अब भिखनाठोरी जोडिन्छ। यो भिखनाठोरी मैले किनेको भनेदेखि अब नेता हाम्रो प्रचण्डले भिखनाठोरीमा ठोरीमा गएर भन्नुभयो चीनको रेल त ठोरीमा आउँछ भनेर भन्नुभयो। अनि मैले पनि अध्ययन गरेर गर्दाखेरि हाम्रो ठोरी भारतको भिखनाठोरी, भारतको भिखनाठोरीमा अङ्ग्रेजकै पारादेखिको रेलको लाइन छ। सिङ्गल गेज मात्रै छ अघि। त्यो प्रचण्डले त्यो अङ्ग्रेजको पालोको रेलको लाइन हेरेर आएर भन्नुभएको जस्तो लागेर सबभन्दा छोटो र अनि हाम्रो पश्चिमतर्फको माडी भ्यालीको विकास हुने हो भने, हाम्रो इकोनोमिक इम्प्याक्ट दिने हो भने चाहिँ अब चाहिँ ठोरीमा जोडिनुपर्छ। किनभने त्यहाँ चाहिँ हाम्रो धेरै सेटलमेन्टहरू छन् है। अब त्यो भ्यालीलाई राजधानी बनाउने भएर पनि 5-7 वर्ष अगाडि एकचोटि हङ्गामा मचिएको थियो होइन। त्यस कारणले त्यस्ता ठाउँ भएर रेलको लाइन जानुपर्छ भन्ने मेरो भनाइ। अन्तिममा म के भन्छु भनेदेखि
नेपाल र चीनको कनेक्टिभिटीको आधारबाट यसले भारत छुनुपर्छ, त्यसले बङ्गलादेश पुग्नुपर्छ र भुटानमा समेत पुग्नुपर्छ र यो जम्मै जोडिएर नेपाल आपसमा समृद्ध हुँदै अगाडि बढ्नुपर्छ एउटा कनेक्टिभिटीको दृष्टिकोणले। र यो चीनको बिआरआई र नेपालको आफ्नै जुन करिडोर रोड छ, हाम्रो करिडोर रोड जस्तो भनौँ अब गण्डकी करिडोर रोड भन्छौँ, मर्स्याङ करिडोर, यो रोडबाट हामीले आफ्नो आर्थिक समृद्धितिर लाग्ने चाहिँ काम गर्नुपर्छ। यसले गर्दाखेरि नेपालमा रोजीरोटीको सिर्जना हुने, कल कारखानाहरू बन्न सक्ने र त्यसपछि आएर चीनको तयारी सामान सस्तो मूल्यमा बल्कमा भारत पुग्न सक्ने, भारतीयवालाहरूले पनि चीनको कमिज प्रति गोटा 10 रुपियाँ सस्तो पाउन सकुन्, नेपालले पनि सस्तो पाउन सकुन्। त्यस्तो गर्यो भने हाम्रो नेपालको पनि आर्थिक वृद्धि हुँदै जान्छ। र मुख्य कुरो भनौँ भलिबल खेले जस्तो भलिबल एकातिरबाट हालेर नेट कटाएर अर्कोतिर गए जस्तो हुँदैन। यो बिआरआईको नेपालले पनि प्रशस्त फाइदा हुनुपर्छ। बिआरआईको भनौँ चीनको मार्गले भारत अथवा बङ्गलादेश हुँदाखेरि नेपालले प्रशस्त मात्रामा कल कारखाना रोजी-रोटी नेपालीहरूले यही रोजगारी पाउने प्रबन्ध चाहिँ हुनुपर्छ। धन्यवाद। बस्नेतजीलाई धेरै धन्यवाद दिन्छु है। मैले बुझेको चाहिँ नि त्यो लामो कुरा पनि छैन मेरो। मैले त्यो हेर्न दिइरहेछु एउटा नि, त्यो चाहिँ मैले 2009 मा एउटा लेख लेखेँ। हेर्नुहोस् है, त्यो लेख मैले के यस्तो लेखेँ भने अब चाइना अब इन्डियाले नेपाल खाने हो, मैले त्यो लेखेको है। त्यसो न मोनार्की थियो, मोनार्की भएको बेलामा मोनार्की नभएको बेलामा 2009 मा मेरो त्यहाँ छ। त्यो चाहिँ अस्ट्रेलिया.2 मा छापियो, अस्ट्रेलियामा छापियो, यहाँ छाप्दैन थिए। र त्यो अस्ट्रेलिया.2 को लेखलाई यो दलाई लामाको वेबसाइटमा पो राखेको छ। अब त्यो खोज्नको लागि चाहिँ मैले यहाँ उहाँ प्रेम सिंह उहाँलाई चाहिँ मैले त्यो दिएको अर्कै गल्ती परेको छ त्यो भन्छु मुखले। त्यो चाहिँ के छ भने नेपाल कोर्डियल रिलेसन नेपाल बिट्विन कोर्डियल रिलेसन बिट्विन नेपाल एन्ड चाइना बाई दीर्घराज बसाई भनेर खुलाएर गुगलमा सर्च गर्ने बित्तिकै दोस्रो पेजमा त्यो टिबेटियन दलाई लामाको सारा फोटासोटा भएको आउँछ र फेरि टिबेटको मुभमेन्ट के हुँदैछ सबै चाहिँ आउँछ। त्यहाँदेखि तल खोल्यो भने हेर्नुहोस् है, एउटा अचम्मको भएर मैले यहाँ दिएको र त्यो चाहिँ गुगल खोज गर्नु छ लिङ्कको लागि। अनि त्यो टिबेट इज दि इन्सिपारेबल पार्ट्स अफ चाइना भनेर मेरो लेख छापिएको थियो। त्यो चाहिँ यहाँ रिभ्यू नेपालमा त्यो लेख चाहिँ हिरण्यजी त्यो चाहिँ मेरो चाहिँ त्यो पनि त्यहाँ भेटिन्छ। त्यो चाहिँ चौथो पेजमा गुगलको चौथो पेजमा देखेर के अरे नेपाल के अरे कोर्डियल रिलेसन बिट्विन नेपाल एन्ड चाइना बाई दीर्घराज बसाई भन्नुपर्छ है। त्यसो गर्दा दोस्रो पेज र चौथो पेजको हेरेपछि त्यो यो दुइटै भेटिन्छ। यति चाहिँ अनुरोध है, त्यो हेरेपछि दलाई लामाको पोजिसन के छ सबै देखिन्छ। त्यो कुराको लागि मैले यो एउटा अनुरोध गरेँ। त्यो मैले धन्न बाँडिछु भन्ने लागेको छ, सिरियस पोइन्ट छ त्यसभित्रको कुरा। त्यो मेरो लेख पढिसकेपछि अब मेरो लेख चाहिँ इन्डियाले साह्रै ठुलो हस्तक्षेप गरेर महत्त्व लिएर मैले चाइनाको रिलेसनलाई चाहिँ बढाएँ। आज चाइना नेपालको रिलेसन माउको टाइमदेखिको ल्याएर अलिकति त्यो लेखमा एडिट गरेको छु मैले पछि आएर अहिलेको राष्ट्रपतिको उदयकालमा नेपालको रिलेसन र नेपालमा अहिले यहाँ के भइरहेको छ भने वान बेल्ट वान रोड यहाँ मैले छुटिहालेको है। अनि यहाँदेखि जलस्रोतको विकास गर्ने के अरे फलफुल उद्योग इत्यादि गर्ने चाइनाले जुन गर्न खोजेको छ नि, हेर्नुहोस् है, इन्डियाको ब्लकेटको कारणले केपी ओली एमालेमा पपुलर भए, हामीले समर्थन गऱ्यौँ होइन। त्यसको सट्टामा चाहिँ चाइनाले एउटा दाउ छोप्यो। त्यो भने फेरि तिब्बतले चाइनालाई चाहिँ एकदम टेन्सन छ ठुलो। अमेरिकाले चाहिँ ताप्लेजुङदेखि दार्चुलासम्मका कति गुम्बा छन् जानुहोस् हेर्न, जानु दिँदैन। म त गएँ एक ठाउँमा एउटा गुम्बामा चाहिँ गएँ, त्यहाँ अरूलाई जानु दिँदैन। हेर्नुहोस् है, त्यहाँ चाहिँ सबै सिआइएका आर्मी छन्, टिबेटियन सेना छन्। हेर्नुहोस् है, यो खतरा चाहिँ चाइनाले बुझेको छ। त्यसो गर्नाले चाइनाले केपी ओलीलाई बेस बनाएर हस्ताक्षर गरेको हो र केपी ओलीले यो नाक फुलाउने मैले देखाएको छुइनँ। मूल कुरो के छ भने चाइना नेपालमा प्रवेश गर्न चाहन्थ्यो, के को लागि भने एन्टी सिआइए एन्टी युरोपियन युनियन। हेर्नुहोस्, त्यसैले चाइना आइरहेको छ। बुद्धि नारायणजी हेर्नुहोस्, यहाँ सीमा
यताको कुरा आएन, यहाँ सोभरेन्टीको कुरा आयो मुख्य। अब चाइना यहाँ पसेपछि यही प्रचण्ड, यही केपी ओली, यही शेरबहादुर प्रधानमन्त्री भएको बेलामा चाइना यहाँ पसेपछि सुन्नुहोस्, यहाँ के त्यो अमेरिका र त्यो भारत र युरोपियन युनियन चुप लाएर बस्छ? नेपालमा पसेपछि उता हाम्रो सुरक्षाको लागि आएको, सिआइडी गर्न आएको, पर भने यहाँ क्याप्चर गर्न आएको। चाइना हाम्रो मित्र राष्ट्र हो, उसले हामीलाई कहिले ऐद गर्दैन। माओले राजा महेन्द्रलाई हामी नेपाल राजतन्त्रवादी होइनौँ, तर साम्राज्यवादी शक्तिसँग भिडेर आएको नेपालको राज संस्था भएको हुनाले नेपालको मोनार्कीलाई हामी मान्छौँ भन्ने माउसुदी पुग्यो। त्यही भने त्यो मैले त्यहाँ लेखेको छु, हेर्नुहोस् है। अब मूल कुरो के हो भने अहिले त राजतन्त्र छैन, यही केपी ओली, यही तपाईँ म छुट्याउँछु, यो शेरबहादुर, यही प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो वान बेल्ट वान रोड इत्यादि इत्यादि चाइनाको रिसोर्स मोबिलाइजेसन उसले सोर्समा भयो भने नेपालको सोभरेन्टी के हुन्छ? बाँच्दैन। त्यसैले म यो सेमिनारमा सारा उपस्थितिलाई के भन्छु भने नेपाल सगरमाथाको हिसाबले विश्वमा चर्चित भएको होइन। हेर्नुहोस्, यहाँ तपाईँको यो बुद्धको भूमि भएर चर्चित भएको होइन, तपाईँको नेपाल चाहिँ तपाईँको यो मुक्तिनाथ भएर चर्चित भएको होइन, पशुपतिनाथ भएर पनि चर्चित भएको होइन। किन विश्वले नेपाललाई मानौ? किन मानौ? यो मात्रै हामी केन्द्रित हौँ, किन मानौ? किनभने पशुपतिनाथ भएर, एभरेस्ट भएर होइन। किन मानौ भने संसारको एकमात्र हिन्दू राजा, हिन्दू मोनार्की भएको देश नेपाल र संसारमा सबैभन्दा एकमात्र हिन्दू अधिराज्य भएर मानेको विश्वले मानेको चाहिँ त्यसरी त्यो हिन्दू राजा मोनार्की यहाँ भयो भने मात्रै पशुपतिनाथ, एभरेस्ट, बुद्ध भूमि, जानकी धाम, मुक्तिनाथ सुरक्षित हुन्छ। त्यसो भएको हुनाले म जहाँसम्म भन्छु, तपाईँ हामीलाई मेरो प्रार्थना छ, म मोनार्की छुइनँ है, एज ए नेसनलिस्ट। उहाँ जलसुक जस्तै म चाहिँ नेसनलिस्ट हुँ। म नेपालमा कसरी राजतन्त्रलाई ल्याउने, बाँधेर राख्ने, के अरे संसदमा बाँधेर राख्ने, ट्याक्स तिर्ने इत्यादि किसिमको राजा संस्था, एउटा सेरिमोनियल किसिमको मात्र राजा आयो भने चाइना पनि खुसी हुन्छ, भारत पनि खुसी हुन्छ। सुन्नुहोस्, म सक्छु, अमेरिका पनि यहाँ आउँदैन, फेरि टिबेटको कुरा पनि सकियो। धन्यवाद भाइ। जुन कुरा यहाँ भइराखेको छ, अहिले चाहिँ नि तपाईँको अब हाम्रो मणि थापाजीले धेरै कुरा, विद्वानहरूले धेरै कुरा राख्नु भएको छ, त्यसमा तपाईँ गहिरो गरी मैले सुनिराखेको छु। लास्टमा उहाँले पेटको कुरा पनि गर्नु भएको छ। तपाईँको चाहिँ नि अब हिमालय पनि तपाईँको चाहिँ नि त्यो टाढा भएन, हिमालयले पनि नेपाललाई अब छेकेन। तपाईँ इन्डिया खुला बोर्डर तपाईँको चाहिँ नि अब यता धेरै नजिक भने त्यतातिर पनि नजाउँ। अब हामीले तपाईँको चाहिँ समृद्धिको एजेन्डालाई तपाईँको अत्यन्त तपाईँ गम्भीर ढङ्गले लिने हो भने एउटा कुरा म तपाईँ दृष्टान्तको रूपमा 2 वाक्यमा भनेर टुङ्ग्याउँछु। 1988 कुआलालम्पुरमा एउटा सम्मेलन भएको थियो। डाक्टर महाथिरले, म मलेसियामै तपाईँको बसेर पढाए हुनाले, त्यहाँ तपाईँको युनिभर्सिटी पनि पढाए हुनाले मेरो एउटा भनौँ प्रोफेसरसँग तपाईँको महाथिर सत्तामा आइसकेपछि 25 जना मान्छेलाई उनले चाहिँ नि तपाईँको के अरे जापानमा तपाईँको चाहिँ ट्रेनिङ लिन पठाएछन्। त्यसमध्येमा मेरो प्रोफेसर पनि तपाईँको चाहिँ 1 जना सदस्य हुनुहुँदो रहेछ। त्यो बेला उहाँले के भन्नुभएको थियो मलाई, कोइराला आज आइज न तसँग कुरा गरौँ। तपाईँको चाहिँ टिफिन टाइममा उहाँले भन्नुभएको, महाथिर तपाईँको चाहिँ नि 80 को दशकतिर, मेरो 70 को दशकतिर मेरो लागि हिरो थियो, अहिले तपाईँको चाहिँ नि आउँदाखेरि ऊ 0 हुनु पुग्यो। किन? यो त अचम्म कुरा भनिस् तैँले भने मैले उसलाई। अनि उसले के भन्यो भने मुख्य कुरा मूल्यको राजनीति हुँदो रहेछ। महाथिरले सत्ता छोडिसकेपछि 2टा प्रधानमन्त्री आइसक्यो, हामी त करप्टेड तपाईँको प्राइम मिनिस्टरबाट तपाईँको चाहिँ नि शासित भइराखेका छौँ। त्यो हुनाले लिडरसिपले जहिले पनि तपाईँको के छ भने सक्सेसर कस्तो ल्याउने त्यो कुरालाई गम्भीर ध्यान दिनुपर्छ। समृद्धिको एजेन्डाको कुरा गरेर त अहिले तपाईँको चाहिँ चिनको कुरा, तपाईँको चिन त तपाईँको चाहिँ नि सुपर पावर हो, यसै छ उसै छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने चिनलाई चुपो लागेर, चिनले 30 वर्ष चुपो लागेर तपाईँको समृद्धिको एजेन्डामा काम गरौँ भनेको थियो। अब नेपाल पनि चुपो लागौँ क्या, अहिले चुपो लागौँ। त्यसपछि तपाईँको चाहिँ चिनमा ढोग्ने हो कि के गर्ने हो कि हल्ला नगरौँ, कुरो त्यस्तो अब एक्सपर्ट तयार गरौँ। तपाईँको चाहिँ त्यहाँ गएर तपाईँको समृद्धिको एजेन्डालाई तपाईँको फलीभूत बनाउँ पहिला, यहाँ 30 वर्ष 20 वर्ष। त्यसपछि हाम्रो गफ गर्ने अलिकति दम पनि हुन्छ। त्यो भएर सारा डिप्लोमेटिक कुरा, दुनियाँ कुरा गरेर तपाईँ हामी पुरानै कुरामा बहसमा केन्द्रित हुन्छौँ। कसरी भन्नु होला भने आजै बिहान घरको कुरा म तपाईँलाई बताइदिन्छु। मलाई तपाईँको मोही पार्दा तपाईँ घुर्र त्यो आवाज गरेको, बुवाले तपाईँको चाहिँ मोही पार्नु भएको, मैले पनि केटीमा सँगै पारेको, त्यो आवाज सुन्दैमा मैले रिल्याक्स दिने, आनन्द हुने क्या, मलाई मजा आउने। छोरोले चाहिँ कस्तो डिस्टर्ब गरेर आउला बिहानै कुरा घरमा, के बजाइरह्यो बेकारमा। तपाईँ घिउ पनि मैले त्यति धेरै खान्न, विचार गरेर तपाईँ नापेर खान्छु। बुवालाई चाहिँ तपाईँको चाहिँ घिउ हालेपछि मजा आउने, तरकारी पनि छोडिदिने, अटो त दुध पनि छोड्दिने।
त्यो खालको स्थिति त्यो हुनाले पुरानै घुर्र आवाजमा मात्रै हामीले तपाईँको आनन्द मानेर रमाउँदैन त्यो आवाजलाई पनि तपाईँको चाहिँ यस्तो हो है भनेर कायम राखौँ अनि अहिले तपाईँको चाहिँ छोराको जुन पुस्ता छ त्यसले पनि तपाईँको जुन अब समृद्धिको एजेन्डालाई कसरी ध्यान दिने दुईटालाई मिलाएर यहाँ राष्ट्रिय एकता त हुनु जरुरी छ राष्ट्रिय एकता नभइकन त हुनेवालै केही पनि छैन त्यो हुनाले हामीले मूल्यको राजनीतिलाई पनि स्थापित गरौँ र चुपो लागेर भारतसँग धेरै हल्लै गर्न पर्दैन यसले कति दुःख त्यो यस्तो गरे त्यसो गरे कति छ बयान गरेर साध्यै छैन त्यो हुनाले चीनसँग तपाईँको चाहिँ नि कसरी हुन्छ चीन असाध्यै बलियो तपाईँको चाहिँ राष्ट्र हो अहिले तपाईँको चाहिँ इन्डोनेसिया जानु सी जिनपिङले 250बाट तपाईँको चाहिँ स्कलरसिपबाट मैले 5000 बनाइदिएँ इन्डोनेसिया पनि यसरी ताली बजाउँछन् त्यो कार्यक्रममा म पनि छु यसरी ताली बजाउँछु त्यो भावनाभित्रहरू पढ्न पनि पठाउँ कहाँ के गर्न सकिन्छ हाम्रा तपाईँको चाहिँ जनसंख्या बलियो बनाउँ अहिले तपाईँको आर्थिक एजेन्डाकै प्रश्न हो चीनसँग तपाईँको चाहिँ झुकेरै हल्ला गरिरहनु पर्दैन त्यो भावना नेपाल चीन सम्बन्धको सीमाको प्रश्नमा यसलाई गम्भीर ध्यान दिएर नेतृत्वले तपाईँको एकदम डाइनामिक हिसाबले अगाडि बढोस् मेरो कुरा यति नै टुङ्ग्याउँछु धन्यवाद गम्भीर कुरामा ध्यान जान्छ कि जाँदैन म चाहिँ कुन सन्दर्भमा हेर्छु भने 1997 जुलाईमा हङकङ चाहिँ चीनमा एग्रिड भयो त्यो कार्यक्रममा हाम्रो देशबाट चाहिँ परराष्ट्र मन्त्री कमल थापा गए मजाले त्यहाँ चाहिँ एकीकरण भएको झन्डा बेलायती झन्डा चाहिँ निकालेर चिनीको झन्डा उत्तोलन गरेर हेरेर आए मेरो प्रश्न चाहिँ के थियो भने मलाई पनि मैले भने तपाईँलाई चाहिँ नेपालको 60,000 वर्ग किलोमिटर जमिन चाहिँ सुको क्षेत्रमा गुमेको थियो त्यो पनि यतिकै भित्र आउनु त भने तपाईँको दिमागमा आएन भनेर मैले बोलेँ कि खै त्यतापट्टि त्यो ध्यानै गएन अहिले म के कुरा उठाउन लागेको भने 2015को मे 15मा हाम्रो लिपुलेक साइडबाट एउटा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक मार्ग बनाउने कुरा चीन र भारतको बिचमा सहमति 2015को मे 15मा अब अहिलेसम्म त्यो हाम्रो हो कि भारतको हो कि टुङ्गा आयो फेरि प्रेम सागरतिर म चीनमा हेलिकप्टर म पनि उहाँसँग गएँ आजभन्दा करिब 15 महिना अगाडि चीनको राष्ट्रपतिको निकटतम मित्र उहाँसँग हामीले कुरा गर्ने मौका पायौँ अरूसँग पनि कुरा भयो फिल्टाइहरू यो कुरा मैले उठाएपछि उहाँले के भन्नु भने हाम्रो तर्फबाट गल्ती त भएछ तर तपाईँहरूले गल्ती सरकारले प्रयास गर्नु पऱ्यो नि त कुन च्यानलबाट तपाईँहरू आउनु भएछ मैले यहाँ फर्केर आएर राष्ट्रपतिलाई भेटेँ नेकपा एमाले फर्केर गएँ उहाँ राष्ट्रपति उहाँ तर त्यो विषयमा कुनै चासो छैन र हामी अहिले चाहिँ नेपाल चीन सम्बन्धको सिंहावलोकनको जुन सन्दर्भमा छौँ अहिले मैले यहाँ सबैको कुराहरू सुन्दाखेरि अब सिंहावलोकन भन्दा पनि सम्भावना र चुनौतीमा बस्दा हामी आफ्नो ध्यान गयो होइन सिंहावलोकनतिर हाम्रो गएन जस्तो उदाहरणको लागि अहिले उहाँ हुनुहुन्न प्रेमसिंहको उहाँले जुन कुरा उठाउनु भएको थियो 1792को मित्रावती सन्धिको धारा 5 मा यदि नेपाललाई कुनै विदेशी मुलुकले आक्रमण गर्यो भने हामी चाहिँ विफल पार्दिन्छौँ भनेको थियो तर 1965 मा त भारतको सेना पछि आएको तालमानी होइन कहाँ आक्रमण गर्यो कहाँ सघायो ल एकछिनलाई सघाएर उसले त हामीले भएर सघाउनु पर्थ्यो नि त त्यत्रो देख्दा चाहिँ नेपाल सरकार के हेरेर बसिरहेको छ नेपालसँग सम्बन्धको कुरा गर्ने हो भने त चीनले प्रतिबद्धता जनाएको कुरामा त हामीले फलोअप गरेर जानु पऱ्यो नि त अनि अघि देवपुरले बोलेर गइसक्नु हो आज उहाँको गएर विचार मिलेको मान्छे मलाई एकदम आश्चर्य लागेको छ मेरो दृष्टिकोण के हो भने भारतीयहरू युरोपियनहरू र अमेरिकनहरू तिब्बत टुक्राउन लागिपरेको छ त्यो चाहिँ नेपाललाई बेस गरेर मात्रै सम्भव छ फेरि त्यो भारतको बाटोबाट हुन्छ भने पहिले नै भइसक्छ त्यो सुगमताको दृष्टिकोणले रणनीतिक हिसाबले पनि नेपाल मात्रै एकदम एउटा विकल्प हो तर मेरो भनाइ के भने जुन दिन दुर्भाग्यवश तिब्बत टुक्रियो भने तिब्बत टुक्रिएकै दिन नेपाल पनि उसको स्वतन्त्रता समाप्त हुन्छ किनभने हाम्रो प्रयास केमा हुनु पर्यो भने जसरी चीन चाहिँ आफ्नो तिब्बत बचाउनुको निमित्त लागेको छ ठिक त्यस्तै गरी हामीले पनि तिब्बत बचाउनुको निमित्त हाम्रो भूमिका हुनु पर्यो यदि हामी नेपाली भरै दीर्घकालसम्म बाँचिरहने हो हाम्रो त हुँदैन नेताको हुँदैन अनि र त्यो सन्दर्भमा अब मैले भन्नुपर्ने कुरा चाहिँ एउटा अहिले विगत होला तर उहाँ यहीँ हुनुहुन्छ मलाई चाहिँ उहाँकै समकक्षी हो अथवा के हो थाहा भएन म प्राविधिक तर्फको चाहिँ शिवप्रसाद शर्मा एकजना प्राविधिक तर्फको जनरल नै हुनुहुन्छ उहाँले मलाई एकपल्ट के सुनाउनु हो भने राजा वीरेन्द्रले चाहिँ पश्चिमाञ्चलको सुदूरपश्चिमको भ्रमण गर्दाखेरि कालापानी एरिया भ्रमण गर्न चाहनुभयो भारतसँग कुरा हो तर भारतले रोक्यो हेलिकप्टर उल्टा दिएन अनि राजाले त त्यो प्रयास गर्दाखेरि असफल भयो तर राजालाई हटाइयो अहिले त राजा राजतन्त्र छैन राजतन्त्र छैन
पुरातनपन्थी एकदम सामन्ती व्यवस्था हटाइसकेपछि कमसेकम हामीले हाम्रो भूभागको रक्षाका निमित्त के भूमिका खेल्नु हुनुहुन्छ उहाँले 600 स्क्वायर किलोमिटर जमिन हाम्रो हातबाट भारतमा पुगेको भन्नुभएको छ। तर डेल्टा नेपालको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर अहिले भारतको हातमा पुगिसक्यो मित्र बागडी नेपालको। अब हामीलाई समृद्धि मात्रै चाहिएको हो कि सार्वभौम सत्ता राज्य अखण्डता पनि चाहिएको हो? त्यो दुईटा कुरालाई फ्युजन गर्न सकिँदैन भने अब समृद्धि मात्रै चाहिएको हो भने चाहिँ एउटा भनाइ के छ भने एउटी केटीले भन्थ्यो अरे यो नामाङ्कको चाहिँ श्रीमती हुनुभन्दा मर्दको नोकरी हुनु राम्रो। अब समृद्धि चाहिएको हो भने त तपाईँ उसलाई सोध्नुहोस् सिक्किममा गएर त्यहाँ पैसै पैसा छ तर उसको पीडा कति छ भने हाम्रो राष्ट्र सहित रक्सी खाएर त उसलाई सोध्नुहोस् ऊ पैसा हातमा छ तर उसलाई चाहिँ त्यो चित्त बोलेको छैन त्यो उसको देश चाहिँ। त्यस कारणले अब देश भन्ने हो कि समृद्धि भन्ने हो यो दुईटा जिल्ला पनि अब यो सिङ्गावलको ध्यान दिउँ भन्ने कुरा चाहिँ कुरा गर्नुभयो। चीनको इसारामा उत्तर कोरियाले अमेरिकासँग आफ्नो सम्बन्ध सुधार गरे देख्दा देख्दै कसरी वर्ल्ड वार होला त एउटा प्रश्न। अर्को प्रश्न चाहिँ सी जिनपिङ र मोदीको भेटघाटले नेपाललाई अप्ठ्यारो पार्दैछ भन्नुभयो। यो बारे अलिक क्लियर पारिदिनुहुन्छ कि दाइ? इन्डिया र चाइनाको समस्या पनि छ। उनीहरूको सीमा सुल्झा छैन। दलाई लामालाई प्यारल गभर्मेन्ट चलाउनु दिइरहेछ। चिनको त्यसमा सहमति हुने कुरै भएन। यसैले उनीहरूको ज्वरो छ। उनीहरूको कन्फ्लिक्टका कुराहरू पनि छन् र कोअपरेसन चाहिँ किन चाहियो भन्दाखेरि अब गुजरातकै डेभलपमेन्टको लागि चाइनाको ठुलो इन्भेस्टमेन्ट आएको छ। फास्ट स्मार्ट सिटी र फास्ट ट्रेनहरूमा सबै चाइनाको चाहिँ भारतको आफ्नो डेभलपको लागि चाहिँ चीनको इन्भेस्टमेन्ट पनि लिनुहुने लार्जेस्ट ट्रेडिङ पार्टनर छ। नेपालमा किन छेक्यो? नेपालमा छेक्न नसकेको स्थिति अब देखियो। नम्बर 1 कहाँ देखियो भन्दाखेरि BRI-मा भुटानलाई रोक्न सक्यो, नेपाललाई रोक्न सक्यो। 1 2 जोइन्ट मिलिट्री एक्सर्साइज पनि पाकिस्तानलाई नगर भनेर रोक्न सक्यो हो तर चीनलाई रोक्न सकेको छैन जोइन्ट मिलिट्री एक्सर्साइज। प्रचण्डजीलाई फोन गरेर रोक्न लगाएको थियो। पाकिस्तानसँग पनि हुनेवाला थियो तर चाहिँ के छ भन्दाखेरि तर चाइनासँग रोक्न सके। अब दोस्रो पनि हुँदैछ। अब पहिलो कुरो भन्दाखेरि भुटानाइजेसनको सम्भावना भारतको तर्फबाट अब नेपालमा छैन। त्यो फुट्किसक्यो। एउटा चाहिँ रियालिटी थियो। दोस्रो अब भुटान बिस्तारै अगाडि बढ्दैछ। कुरा त थालिसक्यो हो। यसैले कुरामा के भन्दाखेरि कोअपरेसन र कम्पिटिसन दुवै छ। आर्थिक उन्नतिको लागि फेरि र ट्रेड वारको कन्टेक्स्टमा उनीहरू मिल्नुपर्ने अवस्था पनि आयो। इन्डियाको अपोजिसनले पारेर सबैसँग सम्बन्ध बिगारी भनेर मोदीलाई चाहिँ त इन्डियाको अपोजिसनले पनि चाहिँ क्वेसन उठाएको हुनाले उसले कति दिन अब नेपाललाई दुःख दिने भनेर यसपालि चेन्ज त नेपालभन्दा व्यवहारमा सुधार गरेर आएको त मोदी हो नि। नेपालमा नेपाली नेता दिल्ली धाउँथे दिल्लीका नेता नेपाल धाउने दिन पनि आयो है। यसैले अब मलाई लाग्छ अब यो नेपाललाई यो आफ्नो भुटान जस्तो सिक्किम जस्तो बनाउने स्वप्न भारतले नदेखे हुने भयो। नेपालसँग चाइना फ्याक्टरले गर्दा र के हुन्छ भन्दाखेरि एउटा चाहिँ वर्ल्डको नम्बर 1 हुनेतर्फ गइरहेछ। चाइनाको कम्पिटिसन इन्डियासँग होइन। चाइनाको कम्पिटिसन त युएसएसँग हो नि। ऊ त 5th पावर छ। यसैले नेपालले पनि अब नेपालको आर्मीको गर्नुचाहहरू हुनुहुन्छ। कमजोर शक्तिसँग लागेर दलियोलाई चिराउने काम त गर्दैन। नेपालको सेक्युरिटीमा चीनसँग शत्रुता मोड्ने कुरा आउँदैन। इन्डियाको पक्ष लागेर चीनलाई चिराउने कुरा हुँदैन। दुवैसँग जोइन्ट मिलिट्री एक्सर्साइज गर्ने, दुवैसँग चाहिँ सबै प्रकारको सम्बन्ध बढाउने तर नेपालमा भित्र पस्न दिनु हुँदैन।
इन्फर्मेसन आतङ्कवादको विरुद्ध कल गर्नको लागि एक्सचेन्ज गर्न सकिन्छ। हामीले सिन्सियर मन वचन कर्मले भारत विरोधी गतिविधि पनि गर्नु नदिए, चीन विरोधी गतिविधि यसैले नेपाललाई 62 नेपाल स्वतन्त्र तटस्थ भएकोले दुवैले रगत बगाउनु परेन नि। यो पाल्दा बहादुरी के साथ पछि हट गया भनेर फर्कनु पनि परेन। यसैले झगडा गर्नु पर्यो भने उनीहरूको त नेपालको भन्दा लामो बोर्डर छ नि, मिल्नलाई पनि छ, झगडा गर्नलाई पनि छ। यसैले नेपाल स्वतन्त्र तटस्थ हुनाले हुन्छ। यसैले नेपालको लागि यिनीहरूले फेरि झगडा पनि गर्दैन र त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। र अहिले दुवैतिर शुभ लाभ बनिया तन्त्र बढ्या हुनाले यसैले उनीहरूले फाइदा बेफाइदा हेर्छन्। यसैले नेपालले पनि आफ्नो फाइदा समृद्धिका लागि कुन बाटो लिनुपर्छ त्यो अनुसारको फरन पोलिसी डेभलप गर्यो। र के उहाँको कोल्ड वारका कुरामा यो न्यू वेभ अफ कोल्ड वार त आएको छ। अब ट्रम्पको पछि लागेर इन्डिया चिराउनु भने ट्रम्प त ओह्रालो लागेकै पावर हो नि अहिले। त्यसैले त्यस्तो चाहिँ इन्डिया जस्तो ठुलो देशले गर्दैन, ट्रम्पको पछि लागेर चाइना चिराउने काम गर्दैन। त्यो अहिलेको लक्षणहरूले देखिया छ। यसैले पहिले पनि रुस र अमेरिकासँग डबल आइल्यान्ड थियो कोल्ड वारको पिरियडमा पनि इन्डिया। अहिले पनि त्यो उसले अमेरिका र चीन दुवैसँग सम्बन्ध राख्छ, आफूलाई फाइदा हुने काम दिन्छ। यसैले ऊ एउटाको पल्टामा जानेन, त्यो ठुलो शक्ति। त्यसैले चाहिँ त्यो कोल्ड वारको एकरो पार्ट हुँदैन, ब्यालेन्स काउन्टर ब्यालेन्सको एक्सर्साइज चल्दै गर्छ। मालदिप्समा त सकिएन, फौज तयार गरेर पनि एउटा वक्तव्य चाइनाले खबरदार भनेपछि त्यहाँ ल्यान्ड गर्न सकेन भने नेपालमा त त्यो अब सपनामा पनि नसोचे हुन्छ। तर नेपाली जनता पनि पेट्रोटिक छ। तर यसको मतलब दुवै छिमेकीलाई चिराउने पनि होइन, राष्ट्रिय स्वार्थमा आत्मसमर्पण गर्ने पनि होइन, वर्किङ रिलेसन गरेर अगाडि जाने। मलाई लाग्छ यो सबैको स्पिरिट डिस्कसन र क्वेसनहरूले यही कुरालाई सजेस्ट गरे जस्तो मैले धन्यवाद। सबै सहभागी मित्रहरूमा हार्दिक अभिवादन गर्दै अब यो कार्यक्रमको बारेमा केही प्रस्तुता मित्रहरूले विषयगत रूपले राख्दै हुनुहुन्छ र सुन्नका लागि सहभागिताका लागि आमन्त्रण गर्नुभएको छ आयोजक साथीहरू। त्यस कारणले मैले बोल्नुपर्ने विषय त त्यति छैन, सुन्नकै लागि सहभागी भएको तैपनि यसो दुई शब्द राखिनु पर्यो भन्ने भाव हुनाले चाहिँ यो नेपाल चीन सम्बन्धको विषयमा थोरै संक्षिप्तमा राख्न चाहन्छु। कार्यपत्र प्रस्तुता मित्रहरूले जो कुरा राख्नु भएको छ ठिकै विषयहरू राख्नु भएको छ भन्ने लाग्छ। त्यसमा मेरो कुनै विमति छैन। खास गरिकन अब यो सम्बन्धको बारेमा एकजनाजीले राख्नु भएको छ, एकजना स्रोतको बारेमा रत्नजीले राख्नु भएको छ र सिमानाको बारेमा पनि राख्नु भएको छ। त्यसमा मेरो कुनै विमति छैन, पूर्णतः मेरो सहमति छ। सुरक्षाको मामलाको बारेमा चाहिँ राख्नु भएको छ, हिस्ट्रीको सुरक्षाको मामलाको बारेमा ठिकै राख्नु भएको छ भन्ने लाग्छ। तर अहिलेको कन्टेक्स्ट चाहिँ अलिकति बदलिएको छ। सायद पछिल्लो समयको बारेमा चाहिँ सुरक्षाको मामलाको विषयमा सायद अलिक फरक भएको जस्तो लाग्छ। पछिल्लो समस्या भनेको अहिलेको स्थिति भनेको नेपालको सार्वसत्ताको सुरक्षा हुन्छ कि हुँदैन त भन्ने विषयसँग चीनसँगको रिलेसनको सन्दर्भमा हेर्नुपर्ने अवस्था छ। र यसरी हेर्दाखेरि परम्परागत खालको व्याख्याले मात्रै सायद पुग्दैन भन्ने लाग्छ। परम्परागत खालको चाहिँ सम्बन्धले मात्रै नेपाल भारत बिचको सम्बन्ध, चीनसँगको सम्बन्धले मात्रै सायद पुग्दैन भन्ने लाग्छ। अर्को फ्याक्टर चाहिँ तपाईँको अब सुपर पावरको रूपमा रहेको पश्चिमा शक्ति पनि रहेको चाहिँ छ। अहिलेको विश्व परिस्थितिको स्थिति हेर्दाखेरि
पश्चिमा शक्ति र चाइनाको बिचमा नै मेन रूपमा चाहिँ तपाईँको कन्ट्राडिक्सनको रूपमा अगाडि बढिरहेको चाहिँ छ। यद्यपि यो युद्धको स्तरमा छैन, व्यापार युद्धको स्तरमा छ, कूटनीतिक सङ्घर्षको स्तरमा छ। अब यो सङ्घर्षको क्रममा अहिलेसम्मको विकासको गति हेर्दाखेरि अब चीनको चाहिँ विकासको गति आर्थिक रूपले तीव्र गतिमा विकास भइरहेको देखिन्छ। तर पश्चिमाको शक्ति खास गरी अमेरिकाको आर्थिक विकासको स्थिति अलिकति ह्रास भइरहेको अवस्था देखिन्छ र उसको सैन्य दृष्टिकोणले चाहिँ उसको विश्वव्यापी रूपमा प्रभुत्व चाहिँ अझै पनि कायम छ। 120 भन्दा बढी मुलुकमा उसको प्रभुत्व कायम छ। त्यो अवस्थामा चाहिँ हुनसक्छ कुनै पनि टाइममा चाहिँ फौजी रूपले जाने त होइन भन्ने आशंका चाहिँ छ। यो खालि कूटनीतिक दायरामा मात्र सीमित रहन्छ, आर्थिक युद्धमा मात्र सीमित रहन्छ जस्तो लाग्दैन चाहिँ र त्यसले प्रकारान्तर रूपले क्लाइमेक्समा चाहिँ फौजी युद्ध हुन सक्ने सम्भावना देखिन्छ र त्यो स्थितिमा चाहिँ स्ट्राटेजी स्ट्रगलको एउटा सेन्ट्रल पोइन्ट भन्नु भनेको के हो त भन्दाखेरि चाहिँ चाइनाका विरुद्ध चाहिँ तपाईँको पश्चिमाको घेराबन्दी जो चलिरहेको चाहिँ छ र यो चल्ने क्रममा चाहिँ मेन रूपमा चाहिँ अहिले सबैभन्दा विक पोइन्ट भन्नु भनेको के हो त भन्दाखेरि चाहिँ तिब्बतलाई केन्द्रबिन्दु बनाएर नै घेराबन्दी चलिरहेको अवस्था हो। सिन्च्याङ प्रान्तलाई केन्द्रबिन्दु बनाएर सुरु गर्यो, अफगानिस्तानलाई बेस बनाएर सिन्च्याङ प्रान्तमा खेलिरहेको अवस्था हो र त्यतिले मात्रै पुगिरहेको छैन, अहिले तिब्बतलाई केन्द्रबिन्दु बनाइरहेको चाहिँ छ। त्यसैले तिब्बतलाई केन्द्रबिन्दु बनाइरहेको अवस्थामा तिब्बतलाई केन्द्रबिन्दु बनाउनुको पछाडि दुईटा कारण छ। एउटा कारण त चाहिँ अब यो वान बेल्ट वान रोडको चाहिँ तपाईँको कनेक्सन चाहिँ युरोपसँग जोड्ने कनेक्सन पनि तिब्बत भएरै जाने कुरा भयो, अरबसँग जोड्ने कनेक्सन पनि त्यही भएर जाने कुरा भयो, एसियाको बाँकी भाग दक्षिण एसिया जोड्ने कनेक्सन पनि त्यही भएर जाने बाटो भयो। त्यसले गर्दाखेरि त्यो जङ्सनको रूपमा रहेको छ तिब्बत। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तिब्बतमा चाहिँ प्राकृतिक स्रोतको हिसाबले युरेनियम पदार्थ चाहिँ तपाईँको अपार मात्रामा छ भन्ने चाहिँ पश्चिमाहरूको मूल्याङ्कन छ। तर त्यो स्रोत चाहिँ प्रयोग गर्न सक्यो भने, चीनले त्यो स्रोत प्रयोग गर्न सक्यो भने चीन झनै चाहिँ आर्थिक रूपले झन् सुपर पावरमा जान्छ भन्ने उनीहरूको मूल्याङ्कन छ। त्यसलाई अब्स्टेकल गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि पनि तिब्बतमा डिस्टर्ब गर्न जरुरी छ। तिब्बतमा डिस्टर्ब गर्ने फ्याक्टर भन्दा भनेको दलाई लामाको फ्याक्टर हो। त्यस कारणले दलाई लामाको फ्याक्टरलाई चाहिँ तपाईँको नै बढीभन्दा बढी पश्चिमाले क्याच गरिरहेको अवस्था हो। दलाई लामाको फ्याक्टरलाई प्रयोग गर्नलाई चाहिँ नेपाल पृष्ठभागको रूपमा प्रयोग नगरिकन विकल्पै छैन। नेपाल मेन चाहिँ स्ट्राटेजिक रूपले सामरिक दृष्टिकोणले चाहिँ तपाईँको स्ट्राटेजिक पोइन्ट चाहिँ नेपाल हो। अमेरिकाको निम्ति पश्चिमाको निम्ति नेपाल अरू ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यति इन्ट्रेस्ट देखिँदैन चाहिँ। एउटै मात्र इन्ट्रेस्ट छ, त्यो चाइनाका विरुद्ध घेराबन्दी गर्नका लागि चाहिँ नेपाल चाहिँ स्ट्राटेजिक पोइन्ट हो चाहिँ। त्यसैले यो स्ट्राटेजिक पोइन्ट चाहिँ क्याप्चर गर्ने कि नगर्ने भन्ने प्रश्नमा चाहिँ केन्द्रित छ अहिले चाहिँ होइन। अब कूटनीतिक मुभहरू धेरै भइसक्यो, आर्थिक रूपले टोटल कोलोनाइजेसन भइसक्यो, नेपालको आत्मनिर्भरता केही पनि छैन चाहिँ, सबै कुरा विदेशमाथि परनिर्भर रहनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यतिले मात्रै नपुगिकन अब फौजी रूपले समेत पनि चाहिँ विगत केही समयदेखि चाहिँ फौजी गतिविधिहरू बढिरहेको अवस्था छ। दक्षिणसँगको सैन्य गठबन्धन, पश्चिम र दक्षिणको बिचको सैन्य गठबन्धन, त्यो सैन्य गठबन्धनमा चाहिँ नेपालको सेना पनि कुनै न कुनै ढङ्गले चाहिँ त्यो गठबन्धनमा इन्भल्भ हुँदै गइरहेको अवस्था छ। त्यो कुनै न कुनै ढङ्गले जो इन्भल्भ भइरहेको अवस्था छ र त्यो गठबन्धनले कता लान खोजिरहेको हो चाहिँ होइन। तपाईँको चाहिँ पश्चिमले गर्न खोजिरहेको छ इन्डिया, के अरे कोरिया, साउथ कोरिया र त्यसपछि अस्ट्रेलिया, जापान लगायतका मुलुकहरूको बिचमा चतुर्भुजीय इन्डो चाहिँ तपाईँको इन्डो के अरे पेसिफिक बिचको चाहिँ सैन्य गठबन्धनको रूपमा जो लान खोजिरहेको चाहिँ छ र त्यो गठबन्धन लानुको पछाडि इन्डियालाई केन्द्रबिन्दु बनाएर नै बढीभन्दा बढी यो क्षेत्रमा चाहिँ मुभ गर्न खोजिरहेको अवस्था छ। सिङ्गापुरमा चाहिँ सैन्य बेस क्याम्प चाहिँ कायम राखेर चाहिँ त्यसबाट नेपालमा चाहिँ पनि त्यसको कनेक्सनहरू जोडिरहेको अवस्था छ र विभिन्न ढङ्गले फौजी रूपले अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले यो रूपले फौजी रूपले अगाडि बढिरहेको अवस्थामा अब नेपालमा चाहिँ तपाईँको द्वन्द्व मचाउनु नि अहिलेको एक सूत्रीय रूपले चाहिँ एउटा एजेन्डा रहेको छ। नेपालमा द्वन्द्व मचाउने, अस्थिरता मचाउने, अराजकता मचाउने। अस्थिरता र अराजकता जति मचाउन सक्यो उति द्वन्द्व हुन्छ। द्वन्द्व पैदा भयो भने के हुन्छ त, नेपालले आन्तरिक सुरक्षा गर्न सकेन भन्ने कुरा हुन्छ। बहुराष्ट्रिय सेनाको नाममा या कुनै न कुनै रूपले चाहिँ गठबन्धनको सेना प्रवेश हुन सक्छ। गठबन्धनको सेना प्रवेश हुने बित्तिकै चाहिँ के हुन्छ त नेपालको स्थिति भन्दाखेरि चाहिँ सीमावर्ती क्षेत्रमा चाइनाले पनि सीमावर्ती क्षेत्रमा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पोइन्टहरूमा यो मुभ हुन थाल्ने बित्तिकै चाहिँ फौजी रूपले चाहिँ तपाईँको उसले पनि एउटा रिएक्टिभ एक्सन गर्न थाल्दछ। अहिलेसम्मको उसको स्ट्राटेजी भनेको
कूटनीतिक वारमा केन्द्रित देखिन्छ, आर्थिक इकोनोमिक वारमा केन्द्रित देखिन्छ। अहिले फौजी रूपले चाइना बढिरहेको छैन, तर अमेरिकाको स्ट्राटेजी जसरी पनि फौजी रूपले अगाडि बढाउन खोजिरहेको छ। परार साल चाहिँ तपाईँको चाहिँ पोहोर साल चाहिँ भनौँ अब के अरे काश्मीरमा चाहिँ जुन घटना घट्यो इन्डियाको तर्फबाट चाहिँ पाकिस्तानमाथि जो हमला भयो, पाकिस्तानले काउन्टर गरेको भए युद्ध हुनेवाला थियो। त्यो युद्ध भएको भए के हुन्थ्यो त भन्दाखेरि चाहिँ इन्डियाको पक्षमा अमेरिका उत्रने, पाकिस्तानको पक्षमा चाइना उत्रने, क्षेत्रीय रूपमा युद्ध हुन सक्ने खतरा थियो। तर चाइनाको डेभलोमेसी चाहिँ यस्तो रह्यो कि तपाईँको चाहिँ युद्ध कुनै पनि हालतमा बढ्न नदिने खालको नीतिले गर्दाखेरि त्यो इन्डियाको एकल काँटे टाइपको मात्रै हमला हुन थाल्यो। त्यसले गर्दाखेरि के भयो त भन्नु ऊ आइसोलेसनमा पर्यो चाहिँ, त्यो हुन सकेन। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ इन्डिया र चाइनाको बिचमा जसै पनि युद्ध लडाउनलाई चाहिँ दोकलाममा चाहिँ अगाडि बढायो। दोकलामको घटना घट्यो चाहिँ, दोकलामको घटना घट्यो, त्यसलाई पनि चाइनाले के गर्यो त भन्दा कसरी हुन्छ कुटनीतिक मुभ गर्दै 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 लगाएर त्यसलाई कुल डाउन गरायो। कुल डाउन गराएर अहिले युद्ध भड्कन दिइरहेको छैन चाहिँ। त त्यो कहिलेसम्म रहन्छ त यो भन्ने क्वेसन छ। अहिलेसम्म त वान साइडेड ढङ्गले त्यसलाई कुल डाउन गराउने प्रयास त भइरहेको छ, तर अर्को साइडबाट त युद्धको कोसिस त गरिरहेको छ होइन। अमेरिकाको अर्थतन्त्र एक प्रकारले डाउन हुँदै गएको छ, उसले चाहिँ मतलब अन्तर्राष्ट्रवादको नारा उचालिरहेको चाहिँ छ। एक प्रकारले चाहिँ त्यो स्थितिमा चाहिँ तपाईँको अरू ठाउँमा अलि डिफेन्सिभ हुँदै हुँदै गइरहेको छ। तर अब चाइनामै केन्द्रित नगरिकन चाहिँ अब सायद चाहिँ आफ्नो रक्षा हुन सक्दैन, आफ्नो सुप्रिमेसी रक्षा हुन सक्दैन भन्ने स्थितिमा चाहिँ पुग्दैछ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सायद कुनै पनि टाइममा सुरक्षाको दृष्टिकोणले चाहिँ केही समस्या पैदा हुने त होइन भन्ने चिन्ता छ। त्यसो भएको हुनाले यो चिन्तालाई ध्यानमा राखेर चाहिँ नेपालका यो चिन्ताबाट मुक्त हुनका लागि चाहिँ पहिलो कुरा त नेपालको आफ्नै आन्तरिक मामलाको बारेमा स्थिरता र स्थायित्वको जरुरी छ। यतिखेर चाहिँ सबैको बिचमा राजनीतिक सहमतिको जरुरी छ। यहाँ द्वन्द्व पैदा भएर चाहिँ यहाँ कुनै प्रकारको चाहिँ असहज परिस्थिति पैदा हुने बित्तिकै चाहिँ विदेशी सेनाले चाहिँ क्रीडास्थल बन्न पाउने अवसर पाउनेवाला छ। त्यो स्थिति क्रिएट हुन नदिनका लागि चाहिँ स्थिरता र स्थायित्वको बाटोमा लानुपर्ने आवश्यकता छ। पहिलो कुरा त्यो आवश्यकता छ भन्ने लाग्छ र त्यो दिशातर्फ जानुपर्ने छ भन्ने लाग्छ। त्यो दिशातर्फ यतिखेर नेपाल सरकार हाम्रो पार्टीको नेतृत्वमा अथवा त्यहाँ कमरेड ओलीजीको नेतृत्वमा जुन सरकार चलिरहेको छ त्यो त्यही दिशातर्फ ओरिएन्टेड भएर लागिरहेको छ। तर यो सरकारलाई स्थिर हुन नदिने, संसद पनि स्थिर हुन नदिने, सिस्टम पनि स्थिर हुन नदिने र अस्थिरताको गेमहरू चलिरहेको चाहिँ छ। यो अस्थिरताको गेमहरू जो चलिरहेको छ त्यसैमा टेकेर चाहिँ नेपालको अस्मिता समाप्त हुने हो कि भन्ने चाहिँ पहिलो चिन्ताको विषय छ। यो सन्दर्भमा चाहिँ चाइना र नेपालको रिलेसनलाई हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त भन्दाखेरि चाइनाले चाहिँ तपाईँको चाइना र नेपालको रिलेसन हेर्दाखेरि नेपाल बचेको छ एउटा कारण आन्तरिक रूपमा अधिक आम जनता देशभक्त छन्, राष्ट्रवादी छन्, आफ्नो देशको स्वाधीनताको लागि मर्न मार्न तयारी छ। यो ढङ्गले चाहिँ नेपाल बचेको छ। तर अबको समयमा त्यसरी मात्रै बच्दैन। अबको समयमा कूटनीतिक ढङ्गले चाहिँ तपाईँको उत्तरसँगको रिलेसनको कारणले गर्दाखेरि पनि नेपाल बचेको छ। अर्को फ्याक्टर चाहिँ नेपाल बच्नुको पछाडिको कारण चाहिँ उत्तरसँगको रिलेसनको कारणले बचेको छैन। अन्यथा सायद नेपाल चाहिँ बस्ने अवस्था थिएन चाहिँ। त्यसैले उत्तरसँगको रिलेसनको कारण किन उत्तरले पनि रक्षा गर्नुपर्ने जरुरी पैदा भयो, किन सपोर्ट गर्नुपर्ने स्थिति पैदा भयो त भन्दाखेरि तिब्बतको सुरक्षाको निम्ति नेपाल चाहिँ किल्ला हो चाहिँ होइन। नेपालको रक्षाको निम्ति पनि उत्तरको चाहिँ सहयोग जरुरी छ। उत्तरको रक्षाको निम्ति पनि चीनको रक्षाको निम्ति पनि तपाईँको तिब्बतको रक्षा गर्न जरुरी छ। चीनको निम्ति अब एक सूत्रीय ढङ्गले तिब्बतको रक्षा नगर्ने हो भने चीनको चाहिँ तपाईँको चाहिँ रक्षा हुन एक चीन कायम राख्न कठिन हुनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिब्बतको रक्षा गर्न अनिवार्य छ। तिब्बतको रक्षा गर्नलाई नेपालको रक्षा गर्न अनिवार्य छ। यो प्रकारको रिलेसन जोड्न जरुरी छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कोणबाट हेरेर चाहिँ नेपाल चाहिँ एउटा सुरक्षा किल्ला हो भन्ने पोइन्ट अफ भ्यूले चाहिँ तपाईँको तिब्बतले चीनले पनि त्यो ढङ्गले सोच्न सक्यो र त्यही प्रकारको व्यवहार गर्न सक्यो, त्यही प्रकारको सम्बन्ध विस्तार गर्न सक्यो भने चाहिँ नेपालको रक्षा हुन्छ, चीनको पनि रक्षा हुन्छ। यो सम्बन्धले यो रक्षा हुनेछ। होइन चाहिँ तपाईँको अब नेपाल चाहिँ एउटा चाहिँ अब सानो मुलुक हो, अब चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी परनिर्भर छ, पराश्रित छ, आफ्नो ढङ्गले केही गर्न सक्ने अवस्था छैन भन्ने कोणबाट मात्रै हेर्न थालियो भने के हुन सक्छ त होइन। इन्डियासँगको रिलेसनले मात्रै यथेष्ट पुग्छ भन्ने कोणबाट हेर्न थालियो भने चाहिँ के हुन सक्छ त भन्दाखेरि नेपालको सुरक्षा नहुने मात्रै होइन तिब्बतको पनि सुरक्षा नहुने खतरा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यहाँ चाहिँ हामीले अब मित्र राष्ट्र चीनसँग पनि हामीले आग्रह गर्नुपर्ने अथवा चाहिँ विचार गर्नुपर्ने, जोड दिनुपर्ने विषय के हो त भन्दाखेरि
तिब्बतको सुरक्षाको जरुरी छ भने नेपालको सुरक्षा पहिलो कुरा नेपालको सुरक्षा गर्न अनिवार्य छ त्यसको विकल्प छैन चाहिँ त्यही कोणबाट चाहिँ तपाईको चाहिँ के अरे नेपालसँगको सम्बन्ध चाहिँ विकास गर्नुपर्ने विस्तार गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ त्यस कारणले गर्दाखेरि यो दिशातर्फ पनि सायद चाहिँ हामीले ध्यान दिनुपर्ने हो कि पहिलो कुरा आन्तरिक रूपमा सबै प्रकारका विचार सबै प्रकारका दलहरू सबै प्रकारका सोचहरू राख्ने नागरिक समाज लगायत सबैको बीचमा बृहत्तर रूपमा राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ तपाईको चाहिँ बृहत्तर चाहिँ सहकार्य गर्नुपर्ने आवश्यकता सहमति र समझदारी कायम राख्नुपर्ने आवश्यकता छ पहिलो दायित्व त्यो छ दोस्रो चाहिँ विदेश नीतिको सन्दर्भमा चाइनासँगको नीतिले नै बढीभन्दा बढी भूमिका निर्वाह गर्नेछ पछिल्लो समयमा त्रिदेशीय सम्बन्धको कुरा उठेको छ त्रिदेशीय सम्बन्ध सकारात्मक छ भन्ने लाग्छ चीन नेपाल र भारतको बीचमा त्रिदेशीय सम्बन्धको रूपमा विकास गर्नुपर्छ आर्थिक रूपले पनि सबै कोणबाट चाहिँ त्रिदेशीय सम्बन्धको रूपमा विकास गर्ने कुरा सकारात्मक छ भन्ने लाग्छ तर चाहिँ तपाईको त्रिदेशीयको नाममा चाहिँ नेपाललाई माइनस गरेर चाहिँ नेपाललाई सेकेन्डरी बनाएर चाहिँ दुईटा मुलुकको बीचको रिलेसनको रूपमा मात्रै गयो भने त्यसले चाहिँ प्रकारान्तर रूपले के हुन सक्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ नेपालको सुरक्षा नहुने मात्रै होइन चीनकै पनि सुरक्षा नहुने दिशातर्फ जान सक्छ त्यसैले यिनै कुराहरू चाहिँ धारणाहरू राख्दै म चाहिँ अब समयको पनि अलि चापले गर्दाखेरि लास्ट आवरसम्म बस्न सकिनँ त्यसको लागि क्षमा प्रार्थी गर्दै अरू कार्यक्रमले गर्दाखेरि पनि जानुपर्ने भएको हुनाले बिदा हुन चाहन्छु धन्यवाद म राजा वीरेन्द्र सर 20 वर्ष अपिछिनमा बसेको मान्छे हो मभन्दा बढी बसेको मेरो नजिकै जेनरल विवेक कुमार साहब हुनुहुन्छ तर अहिले राजा वीरेन्द्रको कुरा उठ्यो आइबीको उसमा उठ्यो सेक्रेटरीको उठ्यो त्यसमा सर्टकटमा राजा वीरेन्द्रको बारेमा केही प्रकाश पार्न चाहन्छु राजा वीरेन्द्र छौन्चेलमा सर्टमा भन्दाखेरि नेपालको राष्ट्रियता बलियो थियो किनभने उहाँले सबैलाई अगाडि कसैलाई पनि निषेधको राजनीति नगरेर सबैलाई समेटेर अगाडि बढ्ने उहाँको प्रयास भइरहेको थियो यसको इक्जाम्पल सर्ट हुँदा बिपीको राजा वीरेन्द्रपट्टिको धारणा र मदन भण्डारीजीको बिपीको राजा वीरेन्द्रपट्टिको धारणा मनमोहनजीको राजा वीरेन्द्रपट्टि धारणा र अरू रिजनल एक्टर्स र ग्लोबल एक्टर्सको राजा वीरेन्द्रपट्टिको धारणाबाट स्पष्ट हुन्छ र उहाँले के गर्नु यस उहाँको काममा विकास हामीले भने जस्तो भएन होला तर राष्ट्रियताको सवालमा सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने उहाँको सोच र साथसाथै विकास पनि उहाँको जस्तो मिडिल हाइवे राजा वीरेन्द्रको सपना हो उहाँले 2042 सालको राष्ट्रिय मूलनीतिमा पेज नम्बर 81 को 82 त्यो उल्लेख भएको छ र मैले विभिन्न ठाउँमा भन्ने गरेको छु लेख्ने पनि गरेको छु त्यो हाइवेको नाम वीरेन्द्र हाइवे होस् भन्ने मैले राखेको छु किन उहाँको कल्पना हो त्यति मात्रै होइन राजा वीरेन्द्रको पहिला फर्स्ट फेजमा चाहिँ सबै अब जिल्ला सदरमुकामसम्म बाटो बनाउनुपर्छ मिडल पनि बनाउनुपर्छ नेपाल र सेल्फ सक्ने बनाउनुपर्छ उहाँको सोच थियो म अलिकति अहिले यो 1 road 1 bed जो रेल बिजुलीको म त्यसमा पक्षमा छैन अहिले म नेपालको राष्ट्रियताको पक्षमा छु हाम्रो भित्रको कनेक्टिभिटी हामी पहिले बढाउँ जुम्लाको स्याउ पुगेर गएको छ कनेक्टिभिटी नभएर राजा वीरेन्द्रको पालामा के हुन्थ्यो नि प्लेन जानेमा त्यति बेला एयरलाइन्सको नेपाल एयरलाइन्सको प्लेन थियो त्यहाँ ल्याउँदाखेरि यति केजी स्याउ यति बेलामा ल्याउनै पर्ने राज्यको निर्देशन थियो पहिला हामी आफू सेल्फ सफिसिएन्ट हौँ हामीलाई चाहिने बाहिरबाट ल्याउनु त हामी प्रोडक्सन गर्नुपर्ने लाग्यौँ अनि मात्रै विदेशीसँग कनेक्टिभिटी छ हामीलाई इन्डियाको रेल पनि चाहिएको छैन चाइनाको रेल पनि चाहिएको छैन पहिला हामी त्यो गरौँ चाइनाको रेल इन्डियाको रेल आएर चामल र दाल उतेरै लिएर आयो भने त्यो रेल हामीले के खान्छौँ र पहिला हामी के जाउँ त्यो पनि चाहिन्छ लङ रनमा हामीलाई ठुलो प्रोजेक्ट पनि चाहिन्छ हामीलाई त्यो कनेक्ट विदेशीसँग हाम्रो छिमेकीसँग हाम्रो कनेक्टिभिटी चाहिन्छ तर त्योभन्दा पहिला हामीले भित्र हामी युनिटी हुनुपर्छ राजा वीरेन्द्रको अवसानपछि 2058 अकल्पनीय घटनापछि हामी राष्ट्रियताको बारेमा यति कमजोर छौँ हामी यति डिभाइडेड छौँ राष्ट्रियताको क्षेत्रीयको नाममा उसको नाममा भाषाको नाममा जातिको नाममा कसले गरायो हामीले गरायो यहाँ मैले युवा लिडर्सहरू देख्छु म विभिन्न पोलिटिकल पार्टीका म यङ भएको मैले युवाको भनेको तपाईँहरूको हातमा छ तपाईँहरूको सिनियर नेतृत्व भन्नुहोस् हामी यहाँ अहिले सब विकास नगर्नु 10 वर्षको लागि हामी पहिला युनिटी बनाऊ हामी युनिटी भने हाम्रा पुर्खाहरूले खुना र खुकुरीको ढुङ्गा र घुँचोको भरमा पनि विदेशीहरूसँग हामी लड्या हो हाम्रो इच्छा हुन्छ हामीले बिताइरहेको अब हामी समिति भन्छौँ चाइनालाई देखाएर इन्डियालाई देखाएर हाम्रो समिति बाँच्दैन जबसम्म हामी युनाइटेड हुँदैनौँ पशुनाथको कृपाले पशुनाथको राज्य भन्ने गरेको छु मैले किन यहाँ हामी तपाईँ हामी युनाइटेड भयो भने हामी भोके मर्दैनौँ
10 वर्ष एकैचोटि विकास नभए भोकै मर्दैनौँ, 10 वर्ष एउटा बाटो नभए भोकै मर्दैनौँ। हाम्रो प्रकृतिले हामीले चाहिँ हामी बाँच्छौँ। पहिला हामी युनिटी हुनको जातीयताको क्षेत्रीयताको लिङ्ग नगरिकन हामी युनाइटेड हौँ, त्यसपछि विकासको नम्बर आगौँ। र राजा अर्को उहाँले भन्नुभयो, राजा वीरेन्द्रले कर्णाली प्रोजेक्ट उहाँ गर्न नदिन होइन, नदिएको होइन, उहाँको एउटा सपना थियो कर्णाली र अर्को कोलम्बियाका चिपेस्ट संसारको चिपेस्ट जम्मा 2टा प्रोजेक्ट संसारमा, एउटा त्यो कर्णालीको हो, एउटा कोलम्बिया आइन्छ। कोलम्बिया त्यो राजा वीरेन्द्रको सपना के थियो नि, कर्णाली भन्ने एक्सक्लुसिभली नेपाली टेक्नोलोजीले नेपाली मात्रै बनाउनु पर्छ भन्नु भएको छ। उहाँ चन्जेल कसैलाई दिबक्सेन थियो। त्यो अहिले पनि कर्णालीले कोकै नसकेर पठाउने हामी आफैले बनाऊँ। अहिले त हाम्रो धेरै टेक्निकल टेक्निसियन हामी डेभलप भइरहेछन् र पोलिटिकल लिडर्सहरूले सङ्कल्प गरेर कर्णाली हाम्रो हो, संसारको सबैभन्दा चिपेस्ट प्रोजेक्ट त्यही हो, त्यसमा गएर हामी सबैले दिउँ भनेर म अब ठुला प्रोजेक्ट गण्डकी सण्डकी पनि म त विरोधी त होइन त, अहिले म चाहिँ ताप्लेजुङको टुप्पामा ग्यासको सिलिन्डर टोकामा बोकेर लाने, हाम्रो नजिकैको उसमा बिजुली बगेर त्यसले देश विकास हुँदैन। राजा वीरेन्द्र यति भने अब हिरणलाल सरपट्टि अब अहिले कुरा यहाँको उसमा उठाउनु भयो प्रेजेन्ट गर्दाखेरि पेसिफिक ओजनलाई इन्डो पेसिफिक भन्न लाग्यो र उहाँले यहाँ के भन्नुभयो भने त्यसलाई इन्डियालाई पनि इन्भल्भ गराउनलाई त्यो गरिएको भन्नु। इन्डियाको किनभने अहिले वेस्टर्न वर्ल्डको चाहिँ 21st सेन्चुरीमा लुक इस्ट भन्ने उनीहरूको कन्सेप्ट आइरहेको छ। हामीभित्र जो साथको कल्पनाका फेरि राजा वीरेन्द्र नै हो, किन यहाँ हामी युनाइटेड हुनुपर्छ भन्ने किसिमले साथको कल्पना भयो। तर त्यो हुन नसकेर त्यही हाइड्रोको उसमा 3rd साथ कन्फरेन्स बेङ्गलोरमा हुँदाखेरि राजा वीरेन्द्रबाट फ्लोरमा के प्रपोजल भयो भने अब साथ युनाइटेडले अगाडि बढ्न नसक्ला देखियो, किनभने हामी सबैलाई थाहा छ किन त्यो नबढेको भन्ने कुरा। त्यसमा अब उसो भने बङ्गलादेश र इन्डिया नेपाल मिलेर यो 3टा त प्रब्लम छैन नि भने यो मिलेर अब यो हाइड्रोमा त्यो ट्राइल्याटरल एउटा एग्रिमेन्ट गरेर त्यसो बनाऊ भनेर राजा वीरेन्द्रले प्रपोज गरेको थियो। अन्य फ्लोर त्यति बेलाको राजीव गान्धी इन्डियाको प्राइम मिनिस्टरले राजा वीरेन्द्रको म समर्थन गर्दछु, 6 महिनाभित्र यसको व्हाइट पेपर बनाएर यो इन्डियाले जिम्मा लिन्छ, 6 महिना भए यसको काम गर्ने भने। तर आजसम्म त्यो भएको छैन, आजसम्म त्यो भएको छैन। त्यसो भए राजा वीरेन्द्रको धेरै सोच थियो र अहिले लिडर्सहरूले मात्रै राजा वीरेन्द्रको कन्सेप्टलाई नेपाल विकासको राष्ट्रियताको सवालमा उहाँलाई मनमा राखेर अगाडि बढ्नु भन्छ। अनि हिरणलाल शर्मा मात्रै आउनु लागि अब अहिले उता एउटा वेस्टर्न वर्ल्डले लुकिस भन्ने एउटा कन्सेप्ट नि यहाँमै इन्डो पेसिफिक भन्ने कुरो लान्छौँ। अब साङ्घाईको कोअपरेसन पनि आइरहेछ। यसले किन 1 डिकेडभन्दा पहिला पछिको कल्पना नगर्नु भन्छ, प्रेडिक्सन पनि नगर्नु भन्छ। त्यो थिङ विदिन अ डिकेड एसियामा हामी एसियामा एसिया भन्नु नि अहिले स्पष्ट छ, इन्डिया र चाइना नै हो एसिया भन्नु। यो इन्डिया र चाइना विदिन अ डिकेड डु यु थिङ्क यो दुईवटा जोइन्टली भएर यहाँको ओभरअल डेभलपमेन्टको लागि विदाउट एनी कन्फ्लिक्ट 10 वर्षभित्र यो एसियाले एउटा बाटो लिन्छ अथवा फर्दर कन्फ्लिक्ट भएर जान्छ? आदरणीय विद्वानहरू, विभिन्न दलसँग आबद्ध आदरणीय नेताहरू, यहाँ उपस्थित सम्पूर्ण विद्वान अग्रजहरू, पत्रकार मित्रहरू, वास्तवमा मैले आज यो कार्यक्रममा आएर धेरै सिक्ने मौका पाएँ। एकदमै त्यो प्राविधिक पक्षबाट तर्कहरूसहित ती विषयहरूसँग बोल्ने मसँग खासै मुद्दाहरू छैनन्, मैले असहमति जनाउने ठाउँ पनि छैन। मलाई लागेको विषय के हो भने अब चीन हामीले इतिहाससँग खम्बा काण्डदेखि सगरमाथा काण्डसँग जोडेर अनि यो पछिल्ला समय सानातिना घटनाहरू चीनसँग जोडिएर जुन पेपरहरूमा आउने गर्छ अनि दूतावासले त्यसलाई तुरुन्तै खण्डन गर्ने, यो त्यसले चाहिँ चिनिया पक्षले हाम्रो सार्वभौमिकतालाई राम्ररी स्वीकार गरेको जस्तो देखिन्छ। अनि एउटा कल्चर, एउटा संस्कार, दुई देशबीचको आपसी सम्बन्धलाई चाहिँ बिग्रन नदिनका निम्ति उनीहरू बढी सचेत नै भएको मैले महसुस गरेको छु। कतिपय सन्दर्भमा दक्षिणसँग जोडेर पनि त्यो कुरालाई तुलना गरिएको हुन सक्छ, तर यद्यपि सम्बन्धसँग जोडेर हेर्दा चाहिँ उत्तरी पक्षले नेपालको चाहिँ सार्वभौमिकता मात्रै होइन कि एउटा अखण्ड एउटा भिन्न राष्ट्र हो भन्ने कुरालाई व्यावहारिक पक्षबाटै स्वीकारेको जस्तो देखिन्छ। तर हाम्रो चाहिँ सम्बन्धसँग जोडेर हेर्ने हो भने हामीले दक्षिणसँग जुन ढङ्गको सम्बन्ध बढाएका छौँ त्यो ढङ्गको उत्तरसँग बढाउन सकेका छैनौँ। सम्बन्ध एकतर्फी भयो भने हाम्रो निर्भरता पनि बढी त्यतैतिर हुन्छ। सम्बन्ध
प्यारलली गयो भने निर्भरता पनि घटेर जान्छ। त्यसैले हाम्रो भूगोलको आधारमा हामीले सम्बन्ध प्यारलली लिएर जान सक्नुपर्छ। हामी के ठान्छौँ भने जस्तै अमेरिका र चीनको सम्बन्ध कस्तो छ अथवा अमेरिका र चीनको आपसी इन्ट्रेस्टहरू कहाँ बाजिएको छ त्यो कुरालाई हामी बढी विश्लेषण गर्छौँ। अथवा बाहिरी विश्वको चीनसँग कस्तो सम्बन्ध छ त्यसले चाहिँ हामीमा बढी कुरा निर्भर गर्छ भन्ने कुरा व्याख्या गर्न हामी खोज्छौँ। मलाई लाग्छ त्यो कुरा स्वाभाविक होइन। हामी त अमेरिका भन्दा चीनसँग धेरै नजिक छौँ, युरोप भन्दा चीनसँग धेरै नजिक छौँ। छिमेकी फेर्न मिल्दैन। हाम्रो घरकै छिमेकी पनि अर्को घरसँग जोडिएको अर्को घरलाई उचालेर अन्त लान मिल्दैन नि। त्यस्तै हामी के भन्दै आयौँ भने नेपाल दुई ढुङ्गा बीचको तरुलो, यो कमजोर मानसिकता हो मेरो विचारमा। दुईटा ठुला ठुला ढुङ्गाले नरम तरुललाई थिचेर दबाएको, यो चाहिँ अत्यन्त हामी संसारमा आधा जनसङ्ख्या भन्दा बढी भएको दुईटा मुलुकको बीचमा हामी छौँ। हामीले भारत र चीनको बजारलाई चाहिँ आफ्नो बजार बनाउन सक्छौँ। हाम्रो उत्पादन हामीले त्यहाँ लगेर बेच्न सक्छौँ। यो बलियो मानसिकताका साथ हामी अगाडि बढ्न सक्यौँ। र मेरो विचारमा अहिले हामी रेल ल्याउने कुरा गर्छौँ, चीनले नेपालमा रेल ल्याइदिँदैन। हाम्रै खर्चमा रेल ल्याउन 5 वर्षको बजेटले पनि पुग्दैन। सिगाछेसम्म लिएर आएको छैन। सिगाछे चाहिँ कि केरुङ कहिले आउने, केरुङबाट काठमाडौँ आइसके जस्तो गरी हामी चर्चा गर्छौँ। हाम्रो चलन कस्तो छ भने सरकारमा हुनेले आवश्यकभन्दा बढी जस लिनका निम्ति वास्तविकतालाई एकदमै बढाउने, सरकारभन्दा बाहिर रहनेले सरकारमा भएकोलाई जस नदिनका निम्ति त्यो वास्तविकता जे हो त्यसलाई पनि स्वीकार नगर कुरा भएको सम्भावना बढेको। रेल नेपालमा आउने निश्चितै भइसक्यो हो त। अनि चीनले नेपालमा रेल ल्याइदिन्छ त? चीन एउटा छुट्टै राष्ट्र हो, उसले आफूले लगानी गरेर नेपालमा रेल ल्याइदिँदैन। हाम्रो लगानी फेरि के हुन्छ भने त्यहाँ इन्ट्रेस्ट मिल्नुपर्छ होइन। चीनको इन्ट्रेस्ट नेपालमा रेल ल्याउँदा चीनलाई बढी फाइदा हुने भयो भने डेफिनेटली ल्याइदिन सक्छ। हामीलाई फाइदा हुने र चीनलाई फाइदा हुने कमन कुरा के हो? हामीले पहिला इन्ट्रेस्ट बुझेर सम्बन्धको विकास गर्ने कोसिस गर्नुपर्छ। हाम्रा छिमेकीहरूसँग हामीसँग सरोकारका विषयहरू के हो त्यो विषयमा हामी प्रश्न हुनुपर्छ। जस्तै अघि बुद्धिनारायण दाइले भन्नुभयो, हामी चाहिँ तिब्बती शरणार्थीका बारेमा पनि अस्पष्ट हुन थाल्यौँ भने कसरी कोअपरेसन बढेर जान्छ। त्यसकारण हामीले छिमेकीहरूको हाम्रा प्रतिको सरोकार के हो त्यो बुझ्न सक्नुपर्छ। अनि त्यो सरोकार सँगसँगै हाम्रो इन्ट्रेस्टमा उहाँहरूसँग सँगै जाने सहयोग लिने प्रयत्न हामीले गर्नुपर्छ। त्यसको निम्ति हाम्रो डिप्लोमेसी बलियो हुनुपर्छ। हामीमा राजनीतिक चाहिँ अब चाहिँ नेपालको संसदमा अहिले चाहिँ हाम्रो चाहिँ देवदाइले भन्नुभयो नेपालको संसदमा भएको गतिविधि उहाँले चाहिँ पुरै अन्तर्राष्ट्रिय अथवा अमेरिकाको इन्ट्रेस्टसँग लगेर जोडिदिनु भयो होइन। त्यो त्यसरी सोचिरहन आवश्यक छैन। होला कुनै विषयमा ती कुराहरूको पनि सरकार हुन सक्छन्, जोडिएका हुन सक्छन्। पहिला कुरा हामीले नेपाल र भारत अथवा बाँकी विश्वसँग सम्बन्ध कस्तो बनाउने भन्ने विषयमा साझा दृष्टिकोण निर्माण गरौँ। अहिले एकदम दुई तिहाईको सरकार छ, उहाँहरूले इनिसिएसन लिन सक्नुहुन्छ। साझा दृष्टिकोण निर्माण गरौँ। हिजो केपी ओलीले पहिला प्रधानमन्त्री हुँदा, यो विषय प्रसङ्गभन्दा अलि बाहिर गयो, पहिले प्रधानमन्त्री हुँदा नाकाबन्दीको त्यत्रो धेरै विरोध गर्नुभयो। नाकाबन्दी किन गर्नुभयो भनेर प्रश्न सोध्न सक्नुभयो। त्यसकारण हामी कहाँनिर चुकेका छौँ त? यो बाध्यता किन परेको? खुल्ला कुरा हामी किन गर्न सक्दैनौँ? के समस्या छ? हाम्रो राजनीति सुरक्षित गर्नका निम्ति देशकै स्वार्थसँग जोडिएका कतिपय विषयहरू पनि हामी नभनी बस्न किन बाध्य छौँ? त्यसकारण हामीले एउटा साझा दृष्टिकोण निर्माण गर्न जरुरी छ। विश्वसँगको सम्बन्ध, छिमेकीसँगको सम्बन्धका मामिलामा साझा दृष्टिकोण हामीले बनाउनु पर्छ। सरकारहरू आउँदा त्यो चाहिँ नीतिमा अदल बदल हुनु हुँदैन। नेपालको जल सम्पदालाई कसरी उपयोग गर्ने भन्ने मामिलामा पनि हाम्रो साझा दृष्टिकोण हुन जरुरी छ। अघि रत्न दाइले भन्नुभयो, मेरो विचारमा अहिले दाइले जसरी भन्नुभयो मैले पनि त्यसरी बुझेको थिएन। हामी खालि जलभित्र बिजुलीको मात्रै शक्ति हुन्छ होइन रहेछ नि त। हाम्रो पोलिटिक्सले पनि त्यसरी नै मात्रै बुझ्यो। विद्युतको बाहेक अतिरिक्त शक्ति के हुन्छ भन्ने कुरा नै हामीले बुझेका छैनौँ।
मैले बिपी कोइरालालाई अराष्ट्रवादी हो, बिपी कोइराला चाहिँ गण्डक सम्झौता गरेका कारणले भारत परास्त भयो भनेर म काङ्ग्रेस हुँ मैले भन्न सक्दिनँ। म फेरि आफूलाई विवेकी काङ्ग्रेसै ठान्छु, तर मलाई लाग्छ अरूले पनि भन्न सक्नुहुन्न। उहाँले हुनसक्छ प्राथमिकता बुझ्नु भएन, त्यहाँभित्रको शक्ति बुझ्नु भएन, समय आज जस्तो थिएन। अनि बिपी कोइराला त सामन्तका विरुद्ध खुलेआम शङ्खघोष गरेर 15 सालको चुनावभन्दा अगाडि सामन्तको नियन्त्रणमा नेपाली समाज थियो। त्यस्ता सामन्तलाई चुनौती दिने मान्छे हुन्। भारतसँग कतिपय कुराहरूमा उहाँले प्रष्ट ढङ्गले आफ्ना कुराहरू राख्नु भएको छैन। त्यसैले त्यस्तो दिग्गज नेतृत्वले गरेको काममा पनि त्रुटि भएको रहेछ हैन। त्यो एकदमै इन्टेन्सनल्ली भयो त्यो चाहिँ म भन्दिनँ। म त्योसँग अलि लामो समय भयो भने धेरै कुरासँग जोडेर चाहिँ म भन्न सक्छु। तर के हो भने हाम्रो रिसोर्सको चाहिँ प्रयोग कसरी गर्ने यसका बारेमा हामी नै प्रष्ट छैनौँ। अघि चाहिँ बुद्धिनारायण दाइले भन्नुभयो कि बाबुराम भट्टराईले चाहिँ पठाउनु भएन विज्ञ, उहाँले ठिक गर्नुभयो त्यो बेलामा। हामी चाहिँ बाहिर हाम्रो चाहिँ डिप्लोमेटिक सेक्टरका मान्छेहरू बाहिर जानुभयो भने यसो घुमेर आउन, केका निम्ति गएको, त्यहाँ गएर कसरी डिल गर्ने हो, कूटनीतिक मर्यादा कसरी कायम गर्ने हो, आफ्ना कुरा कसरी सशक्त ढङ्गले राख्ने हो। आजको दुनियाँमा नि कसैसँग डराएर कसैले पर्फर्मेन्स देखाउन सक्छ? सम्भव छ? प्रष्ट ढङ्गले आफ्ना कुरा राख्ने हो नि। यो त एउटा देश हो। देशका बारेमा प्रष्ट ढङ्गले कुरा राख्दै गर्दा जो कोही रिसाओस्, जोसँग नि सम्बन्ध बिग्रियोस् त मतलब कुरा भएन। सबैभन्दा पहिला त उत्तरदायी देशतिर हुनु पर्यो। त्यसकारण मलाई के लाग्छ भने हामीले चाहिँ यस्तो एउटा चाइनाको इन्ट्रेस्ट बुझेर चाहिँ हामीले नेपालको स्ट्राटेजी यस्तो बनाऊ कि उनीहरूले आफूलाई फाइदा हुने देख्यो भने नेपाललाई सहयोग गर्ने, चाइना भारत जो कोहीले पनि। त्यसैले अब जस्तै पछिल्लो समयमा रेलको कुरा भयो, कनेक्टिभिटीको कुरा भयो, मलाई लाग्छ अनि त्यो ट्रेड मार्केटमा जाँदाका निम्ति चाइनिजहरूको त इन्ट्रेस्ट छ। नेपालको चाहिँ डिप्लोमेसी, पोलिटिकल डिप्लोमेसी त्यहाँ गएर जोडिने एउटा प्रयत्न भएको छ। त्यो एकदम सकारात्मक कुरा हो। हामीले उनीहरूको इन्ट्रेस्टलाई बुझेर हामी पनि गफ गर्न खोजिरहेका छौँ। नत्र भने अघि दाइले हिरेन्द्र दाइले भन्नुभएको जस्तै उही केही स्कलरसिप होइन, केही कम्प्युटर यतिमा मात्रै सीमित थियो। एउटा देशले अर्को देशसँग नेगोसिएसन गर्दा त यस्ता कुरा त कहिले गर्नु मिल्दैन नि। त्यसैले पहिला हामी अर्को देशको इन्ट्रेस्ट बुझेर हामीले आफ्नो फरेन पोलिसी निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ जस्तै यो कनेक्टिभिटीको मामिलामा यो BRI को कुरा अब हामी कहाँ यतिकै पनि बहस भएको छ। अहिले उहाँहरूले बनाएको रोड म्यापमा नेपाल कहीँ जोडिएको छैन। किन जोड्न प्रयत्न गर्नु पर्यो? काकीमा थाङ्गातिर जोडिन्छ कि के अरे उता मुस्ताङतिर जोडि कतै न कतै जोड्ने एउटा तौर तरिका अप्नाएर गफ त गर्नु पर्यो नि। अनि त्यसै त्यो कनेक्टिभिटीको कुरा मात्रै हामीले गरेर तोड मात्रै जानेर के अर्थ छैन। त्यसैले फेरि चाइनाको काठमाडौँ रेल ल्याउने कुरा चाहिँ चाइनाको स्वार्थसँग जोडिएको विषय होइन। यो बाटो भएर इन्डिया जाने, बङ्गलादेश जाने त्यो कुरासँग चाहिँ चाइनाको स्वार्थ जोडिएको छ। काठमाडौँ रेल ल्याउने कुरा त हाम्रो स्वार्थ हो नि। हाम्रो स्वार्थसँग फुल्ली उहाँहरूलाई कसरी कन्भिन्स गर्न सक्छ? त्यसैले मेरो विचारमा नयाँ सिराबाट हामीले पुरानै तौर तरिकाबाट सम्बन्धहरूलाई विकास गर्ने कोसिस गर्यौँ, व्यवहारहरू त्यस्तै गर्ने कोसिस गर्यौँ भने हामीले नयाँ उपलब्धि दिन सक्छौँ। अहिले बदलिएको विश्व अनुसार हामीले आफूलाई नयाँ ढङ्गबाट प्रस्तुत गर्न जरुरी छ। त्यसैले त्यो प्रस्तुति गर्ने गरी हाम्रो डिप्लोमेसीको विकास हुन सकेको छैन। नेपालमा फरेन पोलिसी त्यसअनुसार बढ्न सकेको छैन। हामीसँग अहिले भएका कुरा के हो भने एउटा राजनीतिक स्थिरता हुने सम्भावना छ, बलियो सरकार छ हैन। अब त्यसपछि अहिले हामीले पुरानो अवस्थाभन्दा डिप्लोमेटिक सेक्टरमा पनि धेरै कुराहरू जानेका छौँ। त्यो खालको म्यान पावर पनि हाम्रो उत्पादन भएको अवस्था छ। चाइना पनि हामीसँग अलिक बढी ओपन हुन खोजेको जस्तो देखिएको छ, हिजोको जस्तो अवस्थामा छैन। त्यसकारणले हामीले नयाँ परिस्थिति अनुसार चाहिँ सम्बन्धलाई कसरी चाहिँ हाम्रो स्वार्थसँग जोड्न सकिन्छ त्यो ढङ्गले अगाडि जाने गरी यस्तै विद्वानहरूका बीचमा छलफलहरू बढी हुन सक्यो भने चाहिँ यहाँको संस्थाले जुन प्रयत्न गरिरहेको छ म त्यसको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघि रत्न दाइले चाहिँ हाम्रो चाहिँ के अरे
कङ्ग्रेससँगै जोडिएको मेरो नाम पनि लिनुभएको थियो राधेश्याम अधिकारीको। अब मैले त्यो ठ्याक्कै त्यो आर्टिकल त मैले पढेको छैन होइन। उहाँलाई बुझेअनुसार उहाँले त्यसरी त्यस्ता कुरा स्वीकार्ने मान्छे उहाँ होइन। अब उहाँले चाहिँ आफ्नो असहमतिका बावजुद पनि यस्तालाई सामान्य स्वाभाविक रूपमा लिइन्छ भनेर लेखमै आफ्नो असहमति प्रकट गर्नु भएको छ कि होइन। तर मैले आफूले पढेको छैन त अहिले भन्नुभयो होइन। तर अब त्यो उहाँको सेन्स त्यस्तो रहेछ भने पनि मेरो त्यस्तो हुन सक्दैन, हाम्रो काङ्ग्रेस पार्टीको त्यस्तो हुन सक्दैन होइन। त्यसैले अब पार्टीभित्र पनि यस्ता धेरै कुरामा अन्तर्विरोधहरू डेफिनेटली छन्। विषयहरूलाई हेर्ने बारेमा अन्तर्विरोधहरू थुप्रै छ। त्यहाँ बहस गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। त्यसकारण अहिलेको समयमा मेरो विचारमा चाइनासँग हामीले प्यारलली सम्बन्धको विकास गर्न सक्नुपर्छ। उहाँहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट कहाँनिर मिल्छ त्यो खोजी गर्नुपर्छ। त्यस आधारमा हामीले चाहिँ कुराकानीलाई अगाडि लिएर जानुपर्छ। र चाहिँ हाम्रो पोलिटिक्स यस्ता मामिलामा अत्यन्त गरिब छ। गरिब छ यस अर्थ कि त्यो नलेज छैन होइन। अब त्यो म आफूले एउटा पोलिटिसियनले स्वीकार गर्यो, आफैले कमजोर भन्यो, नेतृत्व गर्नै योग्य छैन भने जस्तो गर्यो भनेर पनि नबुझ्नु होला। एउटा मान्छे सबै कुरामा पूर्ण हुन सक्दैन होइन। अब चाहिँ बुद्धिनारायण जस्तो दाई जस्तो चाहिँ सीमाविद कहाँ हुन सकिन्छ त। वीरेन्द्र दाई मैले आइएससी पढ्दै उहाँको चाहिँ नेपाल परिचय पुस्तक पढाएको छु होइन। त्यस कारणले कन्ट्रिब्युसन गर्ने आफ्नो क्षेत्र हुन्छ। तर चाहिँ हामीले एउटा यस्ता प्लेटफर्महरूमा छलफल गरेर साझा मुद्दाको विकास गरौँ। म यो संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रेम पौडेलजी लगायत संस्थामा आबद्ध सबैलाई आभार प्रकट गर्न चाहन्छु। मेरो अर्को कार्यक्रममा जानुपर्ने भएकोले क्षमा मात्रै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय नेपाल, नमस्कार। यसभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीले चीनसँग सम्झौता गर्नु, त्यसमा 3टा महत्त्वपूर्ण विषयहरू, एउटा रेलवेको, अर्को ऊर्जाको र अर्को पावर। रेलवे भन्दा पनि धेरै संवेदनशील र महत्त्वपूर्ण पार्वन र ऊर्जा लाग्छ मलाई। तर के भयो भने अहिलेसम्म आइपुग्दाखेरि त्यो सम्झौता कार्यान्वयन भयो। कङ्क्रिट रूपमा प्रस्ताव अथवा प्रपोजल गएन। किन गएन त? हाम्रो नेपाल चीन सम्बन्धको अहिलेको वर्तमान अवस्थाको एउटा पिक्चर रिफ्लेक्सन गर्छ यसले। हामीले पहल गरेनौँ। अनि चीनको साइडबाट के भयो त भन्दाखेरि अलि जोड गर्दाखेरि इन्डिया रिसाउने, इन्डियालाई चिडाउने हिसाबले जोड नगर्नु। हामी के छ भनेदेखि चीनले पनि भन्छ इन्डियासँग सम्बन्ध नबिगार। अब परम्परागत रूपमा हामी दबिएकै छौँ इन्डियासँग। के भन्छ त्यसलाई, दास मानसिकता भन्छ के भन्छ होइन, दबिएकै छौँ। त्यसले गर्दाखेरि हाम्रो ब्युरोक्रेसी, हाम्रो पोलिटिकल सेक्टर सबै नै के भने ओपन माइन्डमा फ्रीमा छैन। नभएको कारणले गर्दाखेरि कङ्क्रिट प्रस्ताव गएन र अलपत्र व्यवहारिसी भयो। त्यस्तो महत्त्वपूर्ण कुरा जसले इन्डिया लक स्थितिबाट, ल्यान्डलक होइन, हामी इन्डिया लक स्थिति हो। पार्वन र ऊर्जाले हामीलाई इन्डिया लक स्थितिबाट मुक्त हुन्थ्यो। त्यो कार्यान्वयनमा लाँदाखेरि त्यति महत्त्वपूर्ण। त्यस कारण इन्डियाको निम्ति पनि त्यो सेन्सिटिभ थियो। अब हिजो चाइना के थियो, रिजनल पावर थियो अनि रिजनल कन्फ्लिक्ट हुन्थ्यो। त्यसमा चाइनाको इन्डियासँग झगडा बढ्दाखेरि नेपाललाई खोज्दै आउने। हेर्नुहोस् है, अब चाइना अहिले सुपर पावर छ। जन ट्रम्पले त कुरो ठाउँ दिँदै गएको छ उसलाई। विश्व मामलाहरूमा चीनको लिडिङ रोलको निम्ति कुरो ठाउँ दिँदै गएको छ। ऊ सुपर पावर छ, उसले इन्डियालाई पनि म्यानेज गर्नुपर्नेछ है। यो सार्क रिजनमा इन्डिया म्यानेज गर्नुपर्नेछ। गर्दा गर्दै फिलिपिन्सको त्यत्रो मुद्दा हाल्ने राष्ट्रपति समेतै चीन पुग्यो। गर्दा गर्दै हामीले देखेको 62 मा वार गरेको 15 दिनमा यहाँ आइज भन्दाखेरि मोदी कुरो चाइना पुग्छ। चीनको स्थिति यस्तो छ। त्यस कारणले गर्दाखेरि आज उसको जुन ग्लोबल्ली जुन सुपर पावरको स्थितिमा जाँदैछ, त्यो स्थितिलाई मध्यनजर गरेर हाम्रो मामला हो। इन्डियासँगको इन्डिया लक स्थितिबाट मुक्त कसरी हुने एउटा मौका थियो। 2 वर्ष अगाडि ढोका खुलिया थियो होइन, छिर्न हामीले सकेनौँ। चाइनाले त गर्दैन उसले किनभने इन्डिया रिसाउने अवस्थामा जाँदैन। हामीले गरेर यो गर भनेपछि इन्डियालाई कन्भिन्स गर्नु तयार हुन्छ। किन यसपालि प्राइम मिनिस्टर ओली जाँदाखेरि उसले यी सबै नेपालको अप्ठ्याराहरू, नेपालको असमञ्जसता सबै बुझेर
प्रेसिडेन्ट सी जिनपिङले भने त्रिदेशीय साझेदारीको बारेमा मोदीलाई पनि मैले कुरा गरेको छु भनेर सी जिनपिङले हाम्रो प्राइम मिनिस्टरसँग उसले भन्नेसँग के भने हामी अगाडि 2 स्टेप अगाडि गयौँ भने नेपालको हितमा कुठाराघात हुन्छ, यसमा तपाईँहरूले रिथिङ्क गर्नुहोस् भन्छ। हाम्रो एउटै मात्रै चाइना छ, इन्डियाले अर्गेनाइज गर्यो भने तिमी चुप लाग, तिमी पछाडि हट भन्ने एउटै मात्रै हाम्रो ब्याक फोर्स छ क्या। त्यस कारणले नेपाल चीन सम्बन्धको सीमा अवलोकन गर्दाखेरि विद्वानहरूले यहाँ राख्नु पनि भएको कुराहरू यो तथ्यमा हामीले ख्याल गर्नुपर्छ। सिभिलियनहरू पनि, गभर्मेन्ट पनि, ब्युरोक्रासी पनि सबैले चाइनासँग भएको एग्रिमेन्टलाई कङ्क्रिट रूपमा अगाडि बढाउनको निम्ति के को हिचकिचाहट छ यो मूल कुरो होइन भने हामी कनेक्टिभिटीको जुन उहाँले कुरो उठाउनु पनि पहिले नै विवाद भएको थियो चाइनामा। कनेक्टिभिटीमा के भने म्यानमार र बङ्गलादेश हुँदै नर्दर्न इन्डियामा गर्नेमा इन्डिया थियो। अनि एउटा लबी चाइनामा के थियो भने होइन नेपाल इन्पोर्ट गरेर छेरौँ भन्ने थियो। तर दोकान लगाएको केही टेन्सन बढ्यो। त्यसले चाहिँ अमेरिकाको के भने सेक्युरिटी एलायन्सभित्र चाहिँ इन्डिया छिर्न लागेपछि बढ्यो स्थितिमा स्वाट्टै केरुङको यताउति आउनु खोजे हो। सजिलो छैन, चाइनाले ल्याइदिन्छ होइन, सबै देशले आफ्नामा इन्ट्रेस्ट हेर्छन् र अहिले त के अरे विशाल भइसक्यो। चाइना सुपर पावर उसमा छ। त्यस कारणले इन्डियाको मामलामा पनि हामीले हिजोको स्थितिबाट चाइना इन्डियाको रिलेसनलाई हिजोको स्थितिबाट हेर्न मिल्दैन। यो हामी खतरनाक मोडतिर गइरहेका छौँ। हाम्रो यो जुन हिचकिचाहट छ, इन्डियालाई सोध्नु पर्ने, इन्डियालाई हेर्नुपर्ने, चिनसँगको सम्बन्धलाई यो चिजले डोल्छ। सबैभन्दा नेपाल चीन सम्बन्धको सीमा अवलोकन हामीले गर्छौँ। चीन सुपर पावर, रिजनल पावर हुँदाखेरिको सम्बन्धले अहिले थान्दैन। सुपर पावर हुँदैछौँ, अब त्यो हिसाबमा जान जरुरी छ। किन भन्दा ऊर्जा सम्बन्धमा जुन दिनबाट हामीले चाहिँ बिजुली बेच्ने कुरो ल्यायो र मेगा प्रोजेक्ट ल्यायो, त्यो सबभन्दा ठुलो राष्ट्रघात कमिसनखोरहरूले हामीलाई फसाइदियो। जति बिजुली बेच्ने भने इन्डियाभन्दा बाहेक मार्केट थिएन। अनि त नदीहरू बगे पानीमा मात्रै दारा नाङ्गा इन्डियाले गाड्ने, बिजुली हाम्रो आउँदैन। ऊर्जाको सङ्कट। त्यस कारणले र मेटेरियल्स बेचेर कुनै देश धनी भएको छैन। ऊर्जाको प्रयोग गर्ने प्रोजेक्ट छ, हामी भन्छौँ जति ऊर्जा कसलाई दिन्छौँ त्यो, तर सतलजलाई दिन्छौँ कि जिएमआर दिन्छौँ, कसलाई दिन्छौँ त्यो बिजुली हामी रेलवे जस्तो ट्रान्सपोर्टेसनमा हामीले चाहिँ जो पेट्रोलियममा निर्भर रहने स्थिति अन्त्य गर्ने, होम एप्लियन्सेस भनौँ ग्यासमा निर्भर रहने स्थिति अन्त्य गर्ने, बिजुली प्रयोग त्यो प्रोजेक्ट ल्याउन, यहीँ प्रयोग गर, बिजुली उत्पादन गरेर नाफा लैजाऊ। कुन सिस्टममा लाने हो प्रयोग चाहिँ यहाँ गर। मल कारखाना छैन किनभने बिजुली छैन। म फर्टिलाइजरको कारखाना खोल्ने यो कन्सेप्टमा गयो भए हामी यस्तो हालतमा हुँदैन थियौँ। बिजुली उत्पादन गरेर बेच्ने भनेको यो नै सबभन्दा राष्ट्रघाती, सबभन्दा के भने भारत परस्त सोच हो। त्यसमा हामी फस्यौँ, अहिलेसम्म पनि फसिरहेका छौँ। हामी खालि त्यस्तै मात्रै खेल गरिरहेका छौँ। अब बाँकी चाइनालाई कसरी लिने इकोनोमिक जुन हाम्रो अहिले समृद्धि के भनेको छ, 200 वर्षदेखि हाम्रो इकोनोमिक स्ट्रक्चर इन्डिया डोमिनेटेड छ। दुईवटा हडल छ हामीलाई। एउटा इन्डिया डोमिनेटेड छ, हाम्रो इन्डिपेन्डेन्ट फिस्कल पोलिसी हामी गर्न सक्दैनौँ, पार्वन सम्बन्धीमा हामी गर्न सक्दैनौँ। कतिपय देशले आफ्नो इकोनोमीलाई उनीहरूले चाहिँ के भने एउटा ब्यालेन्समा ल्याउँछन् मोनिटरी पोलिसीमा कन्ट्रोल, जस्तो अमेरिकाले भन्छ चाइनाले तैँले मोनिटरी पोलिसीमा जो एक्सचेन्ज रेटमा त चाहिँ कन्ट्रोल गरिरहेको छस् भन्छ नि। को छ देशहरू, तर हामी के भने गाँसिया छौँ। त्यहाँ पनि छैन, इन्डियासँग गाँसिया टाइप छ, डलरसँग तल माथि हुँदा हामी सँगसँगै लछारिनुपर्छ। एउटा कथा छ नि, सिंह र बाँदरले मित लाग्छ, त्यो पुच्छर गाँसे छन् नि जहाँ सँगै जाने भनेर सिंह पुग्दाखेरि बाँदरको छाला पुगिन्छ। हाम्रो सम्बन्ध यस्तो हो, हाम्रो मित्रता यस्तो हो, हाम्रो एट्याचमेन्ट यस्तो हो, हामी नाश गर्ने। त्यस कारणले गर्दाखेरि इन्डिया डोमिनेटेड इकोनोमिक जो स्ट्रक्चरबाट हामी मुक्त हुनुपर्छ। 200 वर्षदेखि सुगोली सन्धिदेखि हामी त्यो चक्र बिगाउँछौँ। इन्डिपेन्डेन्ट फिस्कल पोलिसी छैन, मोनिटरी पोलिसी छैन, ऊर्जा सम्बन्धी छैन, हाम्रो त्यो परनिर्भरता छ। खास गरेर के भने इन्डिया बेस्ट भन्ने हुन्छ, त्यो भनेको के भने विकल्पमा अर्को आउनुपर्छ, त्यो भनेको चाहिने हो। त्यसपछि के हुन्छ, हामीसँग अल्टरनेटिभ हुन्छ, बिना अल्टरनेटिभ हामी फसेका छौँ होइन। दोस्रो के हो भनेदेखि 48 पछि नेपाली कङ्ग्रेसको गभर्मेन्ट आयो, उदारवादलाई प्रजातन्त्रको आर्थिक सिद्धान्तहरूमा ल्यायो। अहिले ट्रम्पले नै हिर्काइदिनु होइन रहेछ यो भनेको त बुझ्यो नि। उदारवादको विरोधी अहिले सबभन्दा ठुलो ट्रम्प छ, अमेरिका छ। त्यो उदारवादलाई निशर्त यहाँ ल्यायो, आत्मनिर्भर अर्थतन्त्रको निम्ति सबभन्दा ठुलो बाधक थियो। हामी सेलेक्टिभ हुनुपर्थ्यो। यो दुईवटा
इन्डिया जो भारतको प्रभुत्वमा रहेको आर्थिक संरचनाबाट मुक्त हुने र उदारवादप्रति सेलेक्टिभ हुने, विदेशी पुँजी प्रविधि ल्याउने तर सेलेक्टिभ हुनुपर्छ। यो नभइकन आर्थिक समृद्धि हुँदैन र चाइनासँगको सम्बन्धमा हामीले यी चिजहरू गर्नुपर्छ। र लास्टमा चाइना र इन्डिया अमेरिकाले चीनलाई कहीँ न कहीँ वारमा फसाउँछ। उनीहरूको रिपोर्ट पनि छ, त्यो पनि छ, कहीँ न कहीँ गएर कन्फ्रन्टेसन उनीहरू चाहन्छ। यो कुरोलाई पनि हामीले मध्यनजर राखेर आफ्नो पोलिसी, फरेन पोलिसीहरू हामीले तर्जुमा गर्नुपर्छ। म धेरै कुरा गर्न चाहन्न किनकि विद्वान साथीहरूले धेरै कुरा गर्नुभएको छ र पोलिटिकल पार्टीका नेताहरू पनि धेरै कुरा गरिराख्नु भएको छ। म पनि एउटा पोलिटिकल पार्टीमा आबद्ध भएको कारणले धेरैलाई अब यो पोलिटिकल डिस्कस गर्ने ठाउँ पनि होइन। तर जे जति यहाँ कुरा आएको कुरालाई मैले एज एउटा पोलिटिकल कार्यकर्ताको रूपमा बुझ्ने कसरी भन्दा जे कुराहरू आए अब तथ्यको रूपमा, विश्लेषणको रूपमा, अन्वेषणको रूपमा ती कुराहरू ठिकै छ, त्यो हुन्छन् नि, ती ठिकै नै हुन्छन्, यस्तै हुन्छन् त्यो कुराहरू होइन। तर अब रियालिटी के हो भन्ने कुरा लाइक केले गर्छ भने अलिकति इन्टरनेसनल पोलिटिक्स कहाँ छ भनेको रियालिटी बेस गर्छ। त्यसले तपाईँको हिस्ट्रीको कुरा, तपाईँको पोलिटिक्सको कुरा, तपाईँको अर्थतन्त्रको कुरा अब अहिले त्यसले निर्धारण गर्न लाग्यो होइन। अहिले हामीले मात्र निर्धारण गरेर निर्धारण हुनै भयो। तर त्यसको चाहिँ इन्ट्रेस्ट के त भन्दा नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा त सधैँभरि नेसनल इन्ट्रेस्ट हुन्छ। तर अब हाम्रो यहाँ आउने बहस कसो भन्दाखेरि हामीले राष्ट्रियताको सार्वभौमताको कुरा गर्दाखेरि हामीले पुरातनै खालले त्यही खालको विश्लेषण हामीले गरिराख्ने र पछाडि फर्किने। अब डेमोक्रेसीको कुरा गर्दाखेरि पनि हामी डेमोक्रेसी पनि त्यही खोज्ने र हामीले विकासको कुरा पनि त्यही खोज्ने पनि हुँदैन, त्यो मिल्दैन कि डेमोक्रेसी पनि अलिक तपाईँले राजा वीरेन्द्रले जस्तो खालको महेन्द्रले जस्तो खालको डेमोक्रेसीको चर्चा गर्नुभएको थियो त्यो डेमोक्रेसी छैन अहिले संसारभरि हुँदैन, नेपालमा हुँदैन। तर अब सोभरेन्टीको कुरा गर्दा पनि डेमोक्रेसीसँग सोभरेन्टी नजोडिकन अन्तरसँग चाहिँ डेमोक्रेसी जनतासँग नजोडिकन सोभरेन्टी पनि हुँदैन। सोभरेन्टी र डेमोक्रेसी फरक कुरा होइन र सोभरेन्टी डेमोक्रेसी र विकास पनि फरक कुरा होइन। चाहिँ यहाँ अलिकति विश्लेषण मलाई लागेको कुरा के भने अब यी विश्लेषण फरक भयो। अनि जलस्रोतको मात्र कुरा गरेर तपाईँ जलस्रोतको मात्र विश्लेषण एउटा पार्ट हो होइन, अथवा अरू पनि एउटा पार्ट हो। तर समग्र नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा गर्दाखेरि हामीले सबै क्षेत्रमा चाहिँ हामीले डेभलप गर्नुपर्ने आवश्यकता छ। त्यो बौद्धिक सेक्टरले पनि डेभलप गर्नुपर्छ। त्यो पुरानै किताबको आधारमा रेफरेन्स ल्याएर चल्नेवाला चाहिँ नयाँ डेभलप गर्नु पर्यो। अब यसमा त मेन त पोलिटिसियनै हुने हो, पोलिटिसियन हो र पोलिटिसियनहरूले पनि नयाँ सोच्नु पर्यो होइन। पोलिटिसियनले सोच्न सकेको छ त्यो कुरा पक्का कुरा हो। तर हाम्रो अब यसको पछाडि कारण के छ त भन्दाखेरि जब हाम्रो यहाँ स्थायित्व र समृद्धि हामी कहाँ छैन नि, सधैँभरि स्थायित्व र समृद्धिको क्वेसनमा हामी पछाडि पर्दा र स्थायित्वको क्वेसनमा पछाडि पर्दाखेरि हामीलाई जहिले पनि पछाडि जो इतिहास भइसक्यो र इतिहासकै मूल्याङ्कनतिर बढी हाम्रो यहाँको बौद्धिक जनमत, म पनि यहाँ अलिकति बढी त्यस्तो देखेँ बौद्धिक जनमत यहाँका चाहिँ अब बौद्धिक सेक्टरहरू त्यहाँबाट असफलताबाट चाहिँ हामीले विश्लेषण गर्ने खालको जो सोच्ने तरिका र चिन्तनधारा छ यो पनि हाम्रो नीति भनेपछि यो पनि चाहिँ अहिलेको दुनियाँमा यो पनि प्रब्लम हो। जहाँसम्म चीन नेपाल चीनको सम्बन्धको सिमानाको कुरा छ भने को कुरा गर्दा हुने कुरा के भने जस्तो अब चीन र नेपालको बिचमा सम्बन्ध जहिले पनि राम्रो छ, कहिले पनि धेरै ब्याड छैन। जसरी हामीले अरू ठाउँको बारेमा ब्याडको बारेमा कुरा गरिरहेको छौँ त विश्लेषण गरिरहेको छौँ, त्यो गरिरहेको छौँ। तर अब अहिले आएको कुरा के हो त भन्दाखेरि जस्तो उहाँले पनि भन्नु अब चीन सुपर पावरको रूपमा आयो। सुपर पावरको रूपमा उसले चाहिँ संसारभरि आफूलाई चाहिँ इन्गेज गर्न कोसिस गर्दैछ, अब बिस्तारै गर्दैछ, सुपर पावरको रूपमा गर्दैछ। अब चीन सुपर पावरको रूपमा आउँदैछ। तर हामीले चीनलाई बुझ्ने कुरा हिजोकै परम्परागत चीनलाई चाहिँ बुझेर अथवा माओकालीन र देङसाओकालीन चीनलाई मात्र बुझेर चाहिँ अहिलेको चीनसँगको सम्बन्ध हाम्रो हुन सक्दैन र सम्बन्धका आयामहरू चेन्ज हुन्छन्, चेन्ज भइ पनि रहेछन्। संसारभरि सम्बन्धका आयामहरू चेन्ज भयो हुनाले हामीले सोच्ने पनि सुपर पावर चेन्ज हो र सुपर पावरहरूको विशेषता के हुन्छ त्यो तपाईँहरूले सबैलाई थाहा छ, हामीले बढी भन्नु पर्दैन, धेरै विश्लेषण गर्नु पर्दैन। सुपर पावरै उसको इन्ट्रेस्ट हुन्छ। त्यो सुपर पावरै त्यसमा कुनै छिमेकी पनि हुँदैन, कुनै मित्र पनि हुँदैन, कुनै पनि शत्रु, उसको पावर हुन्छ। अब त्यो पावरलाई
मात्र हामीले आफ्नो नेसनल इन्ट्रेस्टमा त्यो सुपर पावरलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुरा क्षमता फेरि आन्तरिक क्षमता नै मेजर क्षमता हो। त्यसको निम्ति के हो भने राष्ट्रिय एकता, हाम्रो बुझाइमा राष्ट्रिय एकता हैन, अब हाम्रो विकासको अवधारणामा राष्ट्रिय एकता, अब हाम्रो विदेश नीतिमा राष्ट्रिय एकता, इतिहासलाई बुझ्ने भने डिफ्रेन्सिएसहरू छन्, इतिहासलाई बुझ्नेमा सापेक्षिक एकता, अब एकता त हुन सक्दैन, सापेक्षिक एकता बन्छ कि बन्दैन भन्नेमा हामी धेरैको पोलिटिकल पार्टिजहरू पनि त्यो ठाउँमा छैन, यहाँका बौद्धिक जनमत पनि त्यो ठाउँमा छैनन् र यहाँका इन्टेलेक्चुअलहरू पनि त्यो ठाउँमा छैनन् र सबैमा एउटा एक किसिमको चाहिँ विचलनबाट चाहिँ मुलुक चाहिँ विचलनवादी सोचबाट मुलुक चाहिँ अझै पनि मुक्त भएको छैन। अब त्यो मुक्त र अर्को पोलिटिकल कन्फ्लिक्टबाट पनि देश मुक्त भएको छैन र पोलिटिकल कन्फ्लिक्टबाट देश मुक्त भएन भने र त्यो आन्तरिक रूपले सल्भ भएन भने के हुन्छ भने विचार, दर्शन, सिद्धान्त, धेरै धेरै आइडियोलोजीहरू के हुन्छ भने त्यो मात्र बहसका विषय हुन्छ र त्यसले ठ्याक्कै चाहिँ परिणाममा रिजल्ट दिने भने परिणाममा रिजल्ट दिँदैन। त्यसका लागि पोलिटिकल पार्टिजहरू पनि फेल, लिडरहरू पनि फेल, लिडरहरूको आँखाबाट इन्टेलेक्चुअलहरू फेल, इन्टेलेक्चुअल आँखाबाट पोलिटिसियनहरू फेल, राष्ट्रियताको आँखाबाट डेमोक्रेसी फेल, डेमोक्रेसीको आँखाबाट राष्ट्रियता फेल र राष्ट्रिय के अरे यी सबैको आँखाबाट के छ भने कन्फ्लिक्ट भन्ने खासको जो खालको भएको छ। अब त्यसमा चाहिँ अब अरू कति छन्, अरू सबैको जिम्मेवारी लिने कुरा आएर हाम्रो जेनेरेसन हामी गम्भीर छौँ र तपाईँहरूले पनि विविध एङ्गलबाट जो कुरा उठाउनु भएको छ त्यो कतै कतै हामी एक ठाउँ जोड्न सक्ने स्थिति बनिएको छैन होइन। यो त्यसैले हामी त्यहाँ जोडिन सकेका छैनौँ अनि हामी सबै एक ठाउँ आउन सकेका छैनौँ, एक ठाउँ आउन सक्ने परिस्थिति राष्ट्रिय परिस्थिति बनिएको छैन। किन बनिएको छैन भन्दाखेरि एउटाले अर्को कुरा सुन्न सक्ने स्थिति बनिरहेको छैन। त्यसको त तपाईँको कमजोरी भन्ने कुरा त पोलिटिकल पार्टिजहरूकै कमजोरी हो। त्यो बनिसकेपछि मात्र के हुन्छ भने हामी एक ठाउँमा आउँछ। अनि बहसले मात्र, छलफलले मात्र आउँदैन, किनकि बहस छलफल धेरै भयो, 6 सालदेखि हुँदा पनि यो त्यसैले यसको निम्ति के हो भने अब बिस्तारै यहाँको क्वेसन के भने राष्ट्रियता, सोभरेन्टीको कुरा, राष्ट्रियताको कुरा, गणतन्त्रको कुरा, यी सबैको बिचबाट के छ भने पेटको कुरा मेजर छैन, पेटको कुरा हल भएको छैन अथवा हल हुने दिशातिर मुलुक छैन। यी क्वेसनहरू उठिया छन् माथि भन्न खोजे होइन। अब हल के हो भन्ने कुरा त हामीले हलको बारेमा हामी छलफल गर्न सक्छौँ र छलफल ओपन राख्न पनि हामीले जरुरी छ र मलाई बोलाइदिनु भयो। अब मेरो बोल्ने हिसाबले त आएको थिएन, आफ्ना कुराहरू भाषणै गरेर थोरै राख्यो। धन्यवाद। सिधो पाइ कोही पाइन कोही सोङच्याङ वाङसी हिङचाइस यु कोइदा कोङसाङ मान्तेपे मिसल सो बिदरे यु कोइदा कोङसाङ मान्तेपे इ और सन्च म भाग्यमानी ब्रिगेडियर, मैले योभन्दा अगाडि चाइनाबाट आउनुभएको अतिथि देव भव भनेर त्यो सैनिक अभ्यास सञ्चालन गर्ने मौका पाएको थिएँ र अहिले रेसिप्रोकल हाम्रो सेना त्यहाँ जाँदैछ दोहोरो सैनिक अभ्यास गर्नलाई। त्यसको अर्थ चाहिँ हामी एक हौँ। पहिला भीमका हिमाल चाहिँ ब्यारियर थियो, दुईटा देशलाई टाढा राख्ने, अब चाहिँ त्यो वरदान हो, उपहार हो, समृद्धिको लागि, दुईटा देशलाई एक ठाउँमा ल्याउनको लागि। र हामीले हाम्रो फौजलाई चाहिँ यो दौडेर पास गर्नुपर्छ, हिँडेर होइन कुदेर पारि जान सकिन्छ, उताको पनि कुदेर यता आउन सकिन्छ। त्यस्तो शक्ति, त्यस्तो भावनात्मक र रगतको एकता दुई फौज बीच होस् भन्ने गीतको भाव राख्दै सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। एक एकजनालाई सम्बोधन गर्नु लामो समय होला। यो देशका साँच्चै छानिएका उत्कृष्ट वरिष्ठ नेताजीहरू पनि यही हुनुहुन्छ, विभिन्न पार्टीका नेताहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका विद्वानहरू, एक्सपर्टहरू हुनुहुन्छ। खास गरेर यहाँ जसले कार्यपत्र प्रस्तुत गर्नुभयो उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय दिनुभयो, यत्रो असुविधाका बावजुद पनि यहाँ धैर्यताका साथ बसिदिनु भयो, सहभागिता जनाउनु भयो र नेपाल र चीन बीचको सम्बन्धको स्यावलोकन कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनु भयो। यसका लागि हामी पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले यस किसिमका कार्यक्रमहरू अलिक थोरै गरेका छौँ र अब आज एउटा कुरा हामीले थाहा पायौँ कि भविष्यमा हामीले अझ राम्रा कार्यक्रमहरू यहाँहरू जस्तो विद्वान
प्राज्ञहरू एक्सिलेन्ट एक्सपर्टहरू जो हुनुहुन्छ उहाँहरूलाई अगाडि सधैँ हजुरहरूको साथ लिएर अगाडि बढ्ने र अर्को कार्यक्रम गर्दा हामी जब निकट भविष्यमा अर्को कार्यक्रम गर्छौँ त्यो बेला हामी यहाँहरूलाई यस्तो असुविधा हुन दिने छैनौँ। मैले आज आफैले पनि फिल गरिरहेको छु अलिकति असुविधा भएको छ एउटा स्थानको पार्किङको र इन्भाइरोमेन्टको पनि। यो अर्को पटक चाहिँ हामीबाट यस्तो दोहोरिने छैन। म यसको लागि यहाँसँग माफी चाहन्छु र यहाँले जुन अमूल्य सहयोग दिनुभएको छ खास गरेर ज्ञानेलाल श्रेष्ठज्यू उहाँका धेरै उपाधिहरू छन्। उहाँलाई मैले यति नै भने हाम्रो डाक्टर साहब हुनुहुन्छ, हाम्रो उहाँ गइसक्नुभयो रत्न संसारजी, हाम्रो बुद्धिनारायण श्रेष्ठज्यूले पनि विचार गर्नुभयो, त्यो लगायत जो जसले यहाँ आफ्नो अमूल्य विचारहरू राख्नु भएको छ र समय दिनुभएको छ त्यसको लागि विशेष धन्यवाद। र खास गरेर हाम्रो यो कार्यक्रम आयोजना गर्नको लागि जो सहयोग गर्नुभएको छ यो थियान्दी पब्लिकेसन एन्ड यो कल्चर कम्पनीका मिस्टर छन सिंह उहाँलाई र danfetv.com लाई पनि धन्यवाद। र यो कार्यक्रमलाई लाइभ प्रसारण गरिदिनुभएका नेपाल आजका हाम्रो माधवजीलाई गोरागाईजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो चिनिया मित्र हुनुहुन्छ अतिथि चान उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।